लगायत अन्य हाम्रा चाबीको कर्णाली अन्तर्गत त्यहाँ रहेका पालिकाहरूमा पनि यो पाठ्यक्रम बन्ने क्रम जारी छ। र अब यहाँ चाहिँ तपाईँलाई यो प्रश्न यसले सरी टपिक चाहिँ कर्णाली प्रदेशको परिवेशमा भनेको छ, तर हाम्रो यहाँ कर्णाली प्रदेशमा कुन जिल्लामा कतिवटा चाहिँ स्थानीय पाठ्य निर्माण भयो भनेर त्यस्तो क्वेसन सोध्दैन, सोध्नु पनि मिल्दैन। यहाँ चाहिँ अब यहाँलाई क्वेसन सोध्ने भनेको विषयगत र वस्तुगत दुवै भनेको छ होइन, विषयगत र वस्तुगत दुवै भनेको छ। चार पाँच छ सात युनिट 1, 2, 3 एउटा विषयगत प्रश्न सोध्ने, अनि चार पाँच छ सात चारवटा युनिटबाट एउटा विषयगत प्रश्न सोध्ने भनेको छ। छवटा विषयगत प्रश्न छ, 56 पूर्णाङ्क भयो, बाँकी 70 पूर्णाङ्क चाहिँ वस्तुगत नै भयो। त्यो हिसाबले यहाँ चाहिँ तपाईँहरूलाई वस्तुगत र विषयगत दुवै खालको टप यो चाहिँ कुन खालको क्वेसन कसरी आउला भन्ने कुरामा म यहाँलाई सेयर गर्छु। अब विशेष गरी यो मैले 10 पूर्णाङ्कमा बनाएँ, तर पछि तपाईँहरूले जाँचको लागि विशेष गरी 5 पूर्णाङ्क मात्रै आउँछ। त्यो हिसाबले विषयगत प्रश्न सोध्यो भने स्थानीय पाठ्यक्रम भनेको के हो, स्थानीय पाठ्यक्रम निर्माण गर्नुको औचित्य के हो भनेर यसलाई 1+4 यसरी सोध्छ। मैले यहाँ 10 बनाएको छु, पछि यहाँलाई 5 कन्भर्ट गरेर यो क्वेसन बनाउँछु। म यहाँले यो चाहिँ विशेष गरी पिडिएफ फाइल चाहिँ यहाँहरूले पाउनुहुन्छ। धेरै पेजको धेरै स्लाइड भएको हुनाले प्रिन्ट गरेर साध्य हुँदैन। यो चाहिँ यहाँहरूले मोबाइलमा फेसबुक चलाए जस्तै मोबाइलमा राख्ने, त्यसपछि यहाँले सर हेर्दै जाने, त्यसपछि मुख्य मुख्य कुराहरू नोट बनाउँदै जानुहुन्छ। त्यस कारण पछि मैले यो विषयगतको लागि 5 मार्क्सको हिसाबले यहाँ बनाउँछु, अहिले 10 बनाएता पनि। अब सबभन्दा पहिला त यो स्थानीय पाठ्यक्रम मातृभाषा दुइटै सँगसँगै आउँछ। यो स्थानीय पाठ्यक्रम मातृभाषासँग सम्बन्धित कुराहरू यति डकुमेन्ट अहिले हामीले बनाएको छौँ पाठ्यक्रम विकास केन्द्रबाट। सुरुवातमा प्राथमिक शिक्षा पाठ्यक्रम 49 सुरुवात भयो, त्यसपछि पाठ्यक्रम बनाउन सहयोग गर्नको लागि निर्देशिका बनायो 2060 सालमा, अनि प्राथमिक शिक्षा पाठ्यक्रम 62 आयो कक्षा 1-3 को, अनि 63 प्रारूप आयो, अनि 65 4-5 लागि आयो। त्यसपछि पाठ्यक्रम बनाउन सहयोग पुर्याउनको लागि 68 स्रोत सामग्री बनायौँ हामीले, अनि 69 सालमा 6-8 पाठ्यक्रम आयो, त्यसमा स्थानीय पाठ्यक्रम 6-7 राख्यो। 71 पाठ्यक्रम स्थानीय पाठ्यक्रमलाई बनाउन सजिलो होस् भन्ने हिसाबले प्रारूप स्थानीय पाठ्यक्रम प्रारूप हामीले विकास गऱ्यौँ। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 चाहिँ नयाँ संविधान जारी भएपछिको पहिलो चाहिँ शैक्षिक दस्तावेजको रूपमा आयो। यो अन्तर्गत बनेका पाठ्यक्रम कक्षा 1-8 मात्रै भएको हुनाले स्थानीय विषय पाठ्यक्रम कक्षा 1-8 हामीले हेर्छौँ। यहाँ आधारभूत 1-3 पाठ्यक्रम, अनि त्यसपछि यो 76 मार्गदर्शन भनेको छौँ। यो 76 मार्गदर्शनमा फेरि सुरुमा हामीले प्रारूप चाहिँ स्थानीय पाठ्यक्रम प्रारूप 71 ल्याएका थियौँ, त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 जारी भएपछि त्यो अनुसारको चाहिँ स्थानीय पाठ्यक्रम पनि अब केही चेन्ज भएको हुनाले, त्यसमा भएको प्रावधान चेन्ज भएको हुनाले हामीले 76 यो स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 76 हामीले अहिले ल्याएका छौँ। अनि कक्षा 4-5 पाठ्यक्रम 78 स्वीकृति भएको छ, 78, अनि 6-8 चाहिँ गत वर्ष स्वीकृति भएको, अहिले 6 कक्षामा लागू भइरहेको छ। यति कुराहरू चाहिँ स्थानीय पाठ्यक्रमसँग सम्बन्धित छन् कि होइन। अब हामीले सुरुवातमा नेपालमा यस्तो स्थानीय पाठ्यक्रमको इतिहास धेरै लामो छैन, स्थानीय पाठ्यक्रमको इतिहास छोटो छ, 49 सालबाट नै भएको भनेपछि त्यो अहिले हामी चाहिँ कति छ 78 साल भनेपछि छोटो इतिहास भयो यसको। हाम्रो शिक्षाको शैक्षिक इतिहास चाहिँ हाम्रो गुरुकुल शिक्षाबाट सुरुवात गर्छौँ होइन, भनेपछि त यो त भर्खरै 49 साल भने त भर्खरै जस्तो भयो होइन। र यसमा तपाईँलाई अब वस्तुगत विषय विशेष गरी यसबाट वस्तुगत क्वेसन के सोध्न सक्छ भनेपछि, नेपालमा स्थानीय पाठ्यक्रम अथवा स्थानीय विषय मातृभाषाको पाठ्यक्रम सर्वप्रथम कहिलेबाट सुरुवात भयो भने 49 सालको कुन दस्तावेजबाट भयो भने प्राथमिक शिक्षा पाठ्यक्रम 2049 पहिलोपटक व्यवस्था गरियो भन्ने कुरा गर्नु पर्यो। त्यसले कति पाठ्यभारको चाहिँ राखेको थियो भन्यो भने 3 पाठ्यभार, पूर्णाङ्क कति भन्यो भने 100 पूर्णाङ्क। त्यति बेला चाहिँ स्थानीय विषय अथवा मातृभाषामध्ये कुनै एउटा विद्यालयले छानेर पढाउन पाउने व्यवस्था थियो 49, तर
त्यो चाहिँ लागू चाहिँ होइन, प्रावधान चाहिँ भयो तर प्रभावकारी रूपमा लागू हुन सकेन सकेन। त्यसपछि त्यो प्राथमिक शिक्षा पाठ्यक्रम 2019 चाहिँ परिमार्जन गर्ने काम भयो। 60 सालमा परिमार्जन भएको थियो, परिमार्जन त्यसको समसामयिक 49 को 60 सालमा भएपछि 60 सालबाट नै कक्षा 1 मा अङ्ग्रेजी पठन पाठन गर्ने सुरुवात भएको। त्योभन्दा होइन, पहिला त कक्षा 4बाट अङ्ग्रेजी पढ्ने व्यवस्था थियो पहिला। अनि यो प्राथमिक शिक्षा पाठ्यक्रम 49 को परिमार्जन 60 सालमा गरेका थियौँ। त्यसपछि त्यो भएपछि 60 सालमा 1 कक्षामा, 61मा यो चाहिँ 2 कक्षामा, अनि 62मा 3 कक्षामा अङ्ग्रेजी चाहिँ पठन पाठन गर्ने व्यवस्था चाहिँ त्यहाँबाट सुरुवात भयो। त्यसपछि यो 61 सालमा नयाँ पाठ्यक्रम, यो कक्षा 1-3 को नयाँ पाठ्यक्रम पाइलोटिङ भयो 61मा। त्यसपछि 63मा चाहिँ के भयो त लागू भयो, 61मा परीक्षण गरियो, 2 वर्षको ग्यापमा लागू गरिन्थ्यो पहिला। अहिले त हामी चाहिँ 1 वर्षको मात्रै गर्छौँ। जस्तो गत वर्ष 6 कक्षामा पाइलटिङ गऱ्यौँ, अहिले चाहिँ देशभर 6 कक्षामा लागू गऱ्यौँ। अहिले 1 वर्ष मात्रै ग्याप छ, त्यति बेला चाहिँ 2 वर्ष ग्यापमा लागू गरेको थियो। 61मा पाइलटिङ गरेको पछि 63मा चाहिँ लागू गरेका थियौँ नयाँ पाठ्यक्रम, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1-3 को लागि। त्यति बेलाको यो पाठ्यक्रमले चाहिँ पाठ्यभार 4 चाहिँ राखेको थियो कक्षा 1, 2, 3 को लागि। अहिले त यो पाठ्यक्रम छैन, 4, 5 को त अझै पनि छ यो वर्ष त होइन, वैशाखबाट त 4मा नयाँ लागू हुन्छ होइन। भनेपछि यहाँनिर जो 65 भनेको कक्षा 1, 4 र 5 को हो, त्यसले पनि 4, 5 को लागि स्थानीय विषयको लागि 4 पाठ्यभार बनायो। अनि 62 भनेको 1-3 को पाठ्यक्रम हो, त्यसले पनि पाठ्यभार चाहिँ साप्ताहिक पाठ्यभार 4 बनायो। भनेपछि प्राथमिक शिक्षा भनेको 1 देखि 5 सम्म कति जस्तो पाठ्यभार 4 थियो, अनि 6, 7, 8 मा थिएन त्यति बेला। त्यसपछि 6, 7, 8 को नयाँ पाठ्यक्रम होइन विकास भयो, जारी गरियो होइन। 68मा चाहिँ पाइलटिङ गर्यो, अब 69मा भनेर चाहिँ फिडब्याक दिएर फाइनल गर्यो। 70मा 6 कक्षामा लागू गरेका हामीले नयाँ पाठ्यक्रम। भनेपछि त्यो नयाँ पाठ्यक्रम भनेको 6, 7, 8 को नयाँ पाठ्यक्रम आधारभूत शिक्षा कक्षा 6-8 पाठ्यक्रम 2069 भन्ने हो। यसले चाहिँ कक्षा 6, 7, 8 को लागि प्रत्येक कक्षामा 5 पाठ्यभार बनायो। यो 5 पाठ्यभारमा के पढ्न पाउने होइन, अब अहिले पनि 7 र 8मा त पुरानै लागू भयो नि, अब वैशाखभर त 7मा नयाँ लागू हुन्छ। भनेपछि त्यसले चाहिँ 6, 7, 8मा स्थानीय विषय लिए पनि भयो, मातृभाषा पढायो भने भयो, संस्कृत लिए पनि भयो, र अन्य विषय लिए पनि हुन्छ भनेको थियो। अन्य विषयभित्र कम्प्युटर, ऐच्छिक गणित होइन, अनि त्यसपछि ऐच्छिक यो विज्ञान, जडीबुटी, आयुर्वेद जस्ता विषयहरू अन्य विषयभित्र थिए। अब अन्य विषयभित्र कम्प्युटर भएको हुनाले धेरै जसो विद्यालयले कम्प्युटर 6 हजारमा पढाउनु हुन्थ्यो, अहिले पनि पढाइरहनु भएको छ। 6 कक्षामा त अहिले पढाउनु पाइएन, यो नयाँ पाठ्यक्रम लागू भइसकेपछि 7 र 8मा त्यसरी पढाउनु भएको छ। वैशाखदेखि चाहिँ अब 7मा फेरि नयाँ पाठ्यक्रम लागू हुन्छ, त्यो पुरानो हट्छ। भनेपछि पहिलाको कथा व्यथा यति हो, स्थानीय विषयको पाठ चाहिँ सम्बन्धी व्यवस्था 49बाट सुरुवात भयो। 49ले 3 पाठ्यभार पुऱ्यायो, यो प्राविमा 1 देखि 5 मात्रै, 6 हजारमा थिएन। अनि त्यसपछि नयाँ पाठ्यक्रम प्राविको आयो 62, त्यसले चाहिँ 1-3मा साप्ताहिक पाठ्यभार 4, अनि 65ले 4-5मा साप्ताहिक पाठ्यभार 4ै राख्यो। अनि त्यसपछि 6, 7, 8 को पाठ्यक्रम 69मा जारी भयो, त्यसले चाहिँ पाठ्यभार चाहिँ प्रत्येक कक्षामा 5 पाठ्यभार राख्यो। यति कुराहरू चाहिँ विगतको कुरा। अब अहिले अब नयाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार र त्यो अनुसार बनेका विद्यालय तहका नयाँ पाठ्यक्रममा भने कक्षा 1-3 को एक खालको छ, 4 देखि 8 सम्म अर्को खालको छ। त्यति कुरा बुझ्नुपर्छ। 1 देखि 3 को चाहिँ पाठ्य घन्टा भनेको छौँ अहिले, पाठ्यभार होइन कि पाठ्य घन्टा। 1 देखि 3 सम्म 5 भनेको चाहिँ पाठ्य घन्टा भनेको 1 बराबर 32 हुन्छ, 5 बराबर कति भयो त 32×160 घन्टा भयो वर्षभरिमा। 4 देखि 8 सम्म चाहिँ यो पाठ्य घन्टा चाहिँ 4ै राखेको छ अहिले, 4 देखि 8 सम्म एउटै हो। त्यसमा भनेको 3200 को चाहिँ 128 सम्म भयो होइन। यसरी चाहिँ अहिले नयाँ व्यवस्था भनेको अब यो भयो है। अब यसपछि यो चाहिँ त्यति बेलाको पुरानो पाठ्यक्रम अनुसार के थियो भन्दाखेरि
100% को पनि पाठ्यक्रम पढाउन पाउने, अनि 20% पनि थियो त्यति बेला, 20% को पनि विद्यालयले बनाउन पाउने, 100% को एउटा विषयको पाठ्यक्रम बनाएर पनि पढाउन पाउने भन्ने व्यवस्था चाहिँ त्यति बेला थियो। त्यो 20% त्यति बेलाको 20% स्थानीय विषयको पाठ्यक्रममा विषयवस्तु राख्ने कुन कुन विषयमा हो भन्दा 3टा विषयमा, त्यो भनेको चाहिँ सामाजिकमा थियो एउटा, त्यसमा कक्षा 1, 2, 3 सम्म 18 घन्टी, 4, 5मा 32 घन्टी, 20% सबै 20% हो। अर्को सृजनात्मक कला 1, 3मा 16 घन्टी, 4, 5मा 19 घन्टी। अर्को शारीरिक हो, अनि 1, 3मा 20% भनेको चाहिँ त्यति बेला अब होइन घन्टी छुट्याउँदाखेरि 10 घन्टी भयो, अनि 4, 5मा 12 घन्टी भयो होइन। यसरी 20% पाठ्यक्रम पनि थियो, 100% पाठ्यक्रम पनि थियो, 1 देखि 5 सम्म, 6, 7, 8मा चाहिँ थिएन, 6, 7, 8मा चाहिँ 100% मात्रै थियो, यो पुरानोमा थियो। अनि 6, 7, 8को पाठ्यक्रममा चाहिँ साप्ताहिक 5 र वार्षिक 175 घन्टी र पूर्णाङ्क 100। यसरी चाहिँ विगतको तपाईँलाई जाँचमा त सोद्धाखेरि विगतको पनि सोध्न सक्छ, अहिलेको वर्तमान पनि सोध्न सक्छ, त्यस कारणले दुइटै तयारी गर्नु पर्यो। दुइटै तयारी गरेपछि चाहिँ तपाईँले जहाँबाट सोध्यो भने मिलाइहाल्नुहुन्छ आन्सर होइन। त्यस कारण तपाईँले नोट बनाउँदाखेरि विगतको यो हालको यो भनेर त्यसरी तयार चाहिँ गर्नुपर्छ। अब यो त भयो विगतको पाठ्यक्रम। अब नयाँ पाठ्यक्रमको कुरा गर्दाखेरि मैले अगाडि त होइन सरस्वती देखाएँ, अब त्यसमा चाहिँ यसको अवधारणा कुराहरू पनि त्यहाँ महत्त्व अवधारणा पनि भनेको छ होइन, आवश्यकता भनेको छ, महत्त्व भनेको छ, कार्यान्वयनको अवस्था भनेको छ। कार्यान्वयनको अवस्था सबै कुराहरू म यहाँलाई क्रमिक रूपमा सेयर गर्दै जान्छु, बिचमा केही कन्फ्युज भयो क्वेसन टिप्दै जानु होला अनि पछि सोध्नु होला। अर्को चाहिँ यो स्थानीय पाठ्यक्रमको बारेमा विभिन्न स्रोत सामग्री चाहिँ हामीले बनायौँ भन्यौँ, पाठ्यक्रमकै पनि प्राथमिक शिक्षा पाठ्यक्रमको चाहिँ पछाडि अनुसूचीमा पनि स्थानीय पाठ्यक्रम भनेको के हो, कसरी बन्छ, यसमा सम्भावित क्षेत्र के हुन्, यसका चरणहरू के हुन्, कसरी स्वीकृति हुन्छ होइन भन्ने कुरा चाहिँ कतिवटा तहमा बन्छ भन्ने थियो नि। पहिलाको पाठ्यक्रममा प्राथमिक शिक्षा पाठ्यक्रममा त 3 तहमा बन्थ्यो नि, यहाँलाई याद छ नि होइन। 3 तहमा भनेको के हो भन्दाखेरि एउटा विद्यालयको सेवा क्षेत्रभित्रको लागि मात्रै मिल्ने खालको विषयवस्तु हो भने विद्यालयले आफैले बनाउन पाउँथ्यो। अनि दोस्रो भनेको चाहिँ स्रोत केन्द्र भन्ने थियो त्यति बेला, त अहिले त छैन। स्रोत केन्द्रभित्रका विद्यालय होइन, स्रोत केन्द्रभित्रका विद्यालयको लागि उस्तै खालको आवश्यकता छ भने स्रोत केन्द्र स्तरीय पाठ्यक्रम बन्थ्यो। अनि होइन जिल्लाभरिको लागि एउटै खालको विषयवस्तु हो भन्यो भने अनि जिल्ला तहमा पाठ्यक्रम बन्थ्यो भनेपछि 3 तहमा त्यति बेला आया हाल होइन कि, त्यति बेला चाहिँ अब विद्यालय तह, स्रोत केन्द्र तह र जिल्ला तह, तर पाठ्यक्रम कसले स्वीकृति गर्छ त्यति बेला, त्यति बेला जिल्ला पाठ्यक्रम समन्वय समिति भन्ने हुन्थ्यो, त्यो जिल्ला पाठ्यक्रम समन्वय समितिले चाहिँ स्वीकृति गर्थ्यो पहिलाको पाठ्यक्रम होइन। अब यसपछि अब यही सबै दस्तावेजहरूलाई को आधारमा स्थानीय विषयको पाठ्यक्रम के हो भन्ने कुरा चाहिँ अब यो एउटा मैले एउटा चार्ट देखाएँ, विशेष गरी यो त्यो स्थानीय पाठ्यक्रमको हुनाको लागि नभई नहुने पक्षहरू तत्त्वहरू भन्न सक्छौँ। 3टा कुरा चाहिँ हामीले सम्झिनुपर्छ, स्थानीय पाठ्यक्रम हुनको लागि नभई नहुने 3टा पक्षहरू। कहिलेकाहीँ जाँचमा त त्यो सोध्न सोध्छ होइन, स्थानीय पाठ्यक्रम हुनको लागि आवश्यक पर्ने मुख्य तत्त्वहरू के हुन् भनेर क ख ग घ यसरी सोध्न सक्छ। त्यसै कारणले तपाईँले 3टा सम्झिनु पर्यो, एउटा चाहिँ स्थानीय आवश्यकता हुनु पर्यो, स्थानीय आवश्यकता हो कि होइन होइन त्यो चाहिँ हामी थाहा हुनुपर्छ। अर्को चाहिँ स्थानीय विषयवस्तु जुन ठाउँको हो त्यही त्यही ठाउँको विषयवस्तु हुनु पर्यो। अब हामीले जुम्लाको पाठ्यक्रम बनाउने अनि त्यहाँको जुम्लामा त सेउ खेती हुन्छ भनौँ, अनि त्यहाँ त्यहाँ चाहिँ अदुवा खेती मानौँ, अब मालनेटा अब सल्यानको मालनेटा विशेष गरी, अब त्यहाँ जुम्लामा अदुवा खेती हुँदैन, त्यहाँ अदुवा खेतीको पाठ्यक्रम राखेर चाहिँ सान्दर्भिक भयो त त्यो स्थानीय विषय नै विषयवस्तु होइन, आवश्यक पनि होइन, केही पनि होइन। त्यस कारण त्यस्तो बनाउनु हुँदैन भनेको, जुन ठाउँमा जे आवश्यक छ त्यही विषयवस्तु समेटेर पाठ्यक्रम बनाउनु पर्छ भन्ने नै के हो हाम्रो स्थानीय पाठ्यक्रम हो। त्यसै कारणले यहाँ स्थानीय आवश्यकता हुनु पर्यो, स्थानीय विषयवस्तु हुनु पर्यो, स्थानीय सहभागिता र विज्ञता त्यहीँकै विज्ञको प्रयोग गर्नु पर्यो। उदाहरणको लागि मैले यहाँ के भने दैलेखमा चाहिँ आलु खेती हुन्छ भनेपछि
अब आलु खेती जुन ठाउँमा आलु खेती हुन्छ त्यो ठाउँको क्षेत्रमा विद्यालय छ भने त्यहाँ आलु खेतीको नै के अरे पठन पाठन हुनु पर्यो। त्यो आलु खेतीको बारेमा परिचय, त्यसका होइन खेती गर्ने तरिका, आलुमा लाग्ने रोगहरू, आलु खेती गर्दा चाहिने औजारहरू होइन, त्यसको चाहिँ मलको कुराहरू होला होइन, पोषक तत्त्वको कुराहरू होला, त्यसको सिँचाइ गर्ने कुराहरू होला, गोडमेल गर्ने कुराहरू होला, अनि त्यसपछि अर्को चाहिँ त्यसको चाहिँ भण्डारण गर्ने कुराहरू होला, अनि त्यसपछि त्यसको बिक्री त्यो सबै कुराहरू चाहिँ त्यसरी चाहिँ जुन ठाउँमा जे आवश्यक छ त्यही, त्यो जस्तो त्यहाँ आलु खेती हुन्छ, आलु खेती गर्ने व्यक्ति नै के हो त्यहाँको चाहिँ दक्ष होइन, दक्ष व्यक्ति नै हुन्छ होइन, विज्ञ त्यही जसले खेती गर्नुहुन्छ उहाँ नै विज्ञ हो। त्यसै कारणले अब स्थानीय पाठ्यक्रम भनेको के हो, कहिले काहीँ अब त्यस्तो क्वेसन पनि सोध्न सक्छ। अब त्यस्तो अवस्था भयो भने यो तिनवटा कुरा हामी थपायौँ भने अब भन्न सक्छौँ कि हामीले स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागी तर विज्ञता होइन को संलग्नतामा स्थानीय स्तरमा निर्माण र कार्यान्वयन हुने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम लोकल करिकुलम भनिन्छ भनेर यसरी हामीले परिभाषा पनि यसैबाट आउँछ होइन। त्यसै कारणले यहाँ स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता, विज्ञता यो तिनवटा कुरा यहाँहरूले चाहिँ सम्झिनु पर्ने हुन्छ के हो भन्ने बारेमा बुझ्नको लागि। अब मैले यसपछि अर्को यहाँ चाहिँ तपाईँहरूलाई यो कुरा भएपछि अब यो चाहिँ तपाईँहरूको त अब यो तालिकाबाट त तपाईँको क्वेसन त अब होइन के पाठ्य घन्टा सोध्छ, कार्य घन्टा सोध्छ, टोटल सोध्छ, के सोध्छ होइन, यो त तपाईँहरूले थाहा पाउनु पर्यो। यो एकीकृत अहिलेको एकीकृत पाठ्यक्रम अथवा आधारभूत तहको नाम चाहिँ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम भनेका छौँ, यसलाई एकीकृत भन्छौँ हामी। यसले चाहिँ 5 वटा अहिलेको पाठ्यक्रम प्रारूपमा 6 वटा विषय छ, तर हामीले के बुझ्नुपर्छ भने पाठ्यक्रम प्रारूपमा 6 वटा विषय छ तर यहाँ चाहिँ कार्यान्वयन हुँदाखेरि यो विकास पाठ्यक्रम विकास 1-3 को गर्दाखेरि 5 वटा विषय बनाइयो। यसमा चाहिँ अब नेपालीको लागि 5 भनेपछि हप्तामा 5 घन्टा पढाउनु पर्यो भनेको हो। यो पाठ्य घन्टा भनेको साप्ताहिक रूपमा आयो, कार्य घन्टा भनेको वार्षिक रूपमा आयो होइन, वर्षभरिमा कति पढाउने भन्ने कुरा कार्य घन्टामा आयो, पाठ्य घन्टा भनेको एक हप्तामा कति घन्टा पढाउने भनेर आयो यहाँ। त्यसै कारणले 1-3 को साप्ताहिक पाठ्य घन्टा कति हो भने 26 भन्छौँ, वार्षिक कति हो भने 832 भन्छौँ, अनि हाम्रो आज त टपिक के हो, मातृभाषा स्थानीय विषय भन्नु, मातृभाषा स्थानीय विषय सम्बन्धी चाहिँ होइन कक्षा 1-3 सम्म कति पाठ्य घन्टा हो भन्यो भने 5, वार्षिक कति हो भने 160 होइन, यसरी चाहिँ हामीले बुझ्छौँ है। अब अर्को महत्त्वपूर्ण भनेको अब त्यो त भएको त हाम्रो कति हो यो 1-3 को, अब 4-5 हेर्नुहोस् त, 4-5 र 6-7-8 एउटै हो फेरि। अब नयाँ पाठ्यक्रममा 4 देखि होइन 8 सम्म विषयहरू एउटै हो, 7 वटा विषय हुन्छ, अनि 4 देखि 8 सम्म मातृभाषा स्थानीय भनेको छ, त्यो भनेको 4 पाठ्य, त्यो म्युट गरिदिनु होला, कताबाट आउँदा छ अनि यसमा मातृभाषा स्थानीय विषयको लागि साप्ताहिक कति हो त 4 देखि 8 सम्म, 4 यो वार्षिक 128 32 जग 128 हुन्छ। यो यसरी हरेकको पाठ्य घन्टा वार्षिक कार्य घन्टा कति हुन्छ त्यो कुरा तपाईँले चाहिँ तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। अब 4 देखि 8 सम्म पनि त्यही छ, एउटै छ यहाँ होइन, मातृभाषा स्थानीय विषयको 4, वर्षभरिमा 128, साप्ताहिक 4, यति कुरा चाहिँ यहाँहरूले सम्झिनु पर्ने हुन्छ होइन। अब यसपछि अर्को चाहिँ महत्त्वपूर्ण भनेको यसको चाहिँ यो पाठ्यक्रमको विकास गर्ने सिद्धान्तको कुरा भयो होइन। कताबाट आवाज आउँछ त्यो म्युट गर्नलाई। अब यसपछि स्थानीय पाठ्यक्रम विकास गर्दाखेरि केही सिद्धान्त छ, मैले अगाडि भने जस्तै एउटा स्थानमा आधारित छ, स्थानमा आधारितलाई प्लेस बेस्ड अथवा एरिया बेस्ड भन्छ, भनेको जुन ठाउँमा जे आवश्यक छ त्यही विषयवस्तुलाई समेटेर पाठ्यक्रम बनाउने। जस्तो त्यहाँ सुर्खेतको लागि, वीरेन्द्रनगरको लागि के हुने भयो त, त्यो सुर्खेतको प्रयोग कसले के लेख्दै हुनुहुन्छ, ललिता बस्नेत कसले यहाँ चाहिँ स्क्रिनमा लेख्दै हुनुहुन्छ, पहिला यहाँ चाहिँ बुझ्नु होला, त्यहाँ लेख्ने काम नगर्नु होला। त्यसपछि जस्तो सुर्खेत वीरेन्द्रनगरको लागि के भयो, त्यहाँ त्यहाँको चाहिँ फोहोरमैला व्यवस्थापन, वातावरण संरक्षण, त्यहाँको परिचय होइन, त्यहाँका सम्पदाहरू जस्तो काँक्रे विहार छ, देउती बजे मन्दिर छ होइन, अरू पनि त्यहाँ होला होइन, भनेपछि त्यहाँको सम्पदा त्यो जल सम्पदा, वन सम्पदा,
मानवीय सम्पदा पनि होला, धार्मिक सम्पदा, सांस्कृतिक सम्पदाहरू छ नि, हो त्यस्ता विषयवस्तु समेटेर पाठ्यक्रम बनाएको थियौँ हामीले अस्ति वीरेन्द्रनगरमा है। अनि त्यस्तै त्यो बाहेक अरू त्यहाँको स्थानीय स्तरका पेसा व्यवसाय प्रविधि, त्यहाँको पेसा व्यवसाय के छ, त्यहाँ अझै पनि धान खेती पनि हुन्छ, गहुँ खेती, मकै खेती होइन, बाख्रा पालन, अन्त माथितिर जाने हो भने होइन, अब त्यस्तो जुन ठाउँमा त्यहाँको सबै ओडालाई, सबै ओडाभित्र भएका जुन आवश्यकता छ त्यहाँको खेती गर्ने कुराहरू छ, अथवा पशुपालन, पन्छी पालन, अथवा तरकारी खेती, अन्न अन्न खेती, नगदे बालीको कुराहरू छ होइन, अथवा केही प्रविधिहरू छ, त्यहाँका उद्योगहरू छ होइन, भनेपछि त्यस्ता कुरालाई, अनि त्यहाँको केही विपद का कुराहरू छ भने विपद व्यवस्थापन सम्बन्धी विषयवस्तु राख्नु पर्यो, अनि त्यहाँको चाहिँ त्यो क्षेत्रको विकासको लागि योगदान पुर्याएका व्यक्ति संस्थाको परिचय र योगदानका कुराहरू पनि राख्न पाइयो होइन, भनेपछि त्यस्ता विषयवस्तुलाई जुन ठाउँमा जे आवश्यक छ त्यही विषयवस्तुलाई लिएर पाठ्यक्रम बनाउनु भन्नु नै के हो, स्थानमा आधारित पाठ्यक्रम भन्छौँ। अर्को सिद्धान्त भनेको सामाजिक पुनर्संरचनावादी सिद्धान्त, भनेको हरेक समाजका होइन समाज निर्माणमा अथवा समाजको आवश्यकता हुन्छ, समाजले आशा गरेको हुन्छ, अनि त्यो समाजमा फेरि सामाजिक समस्याहरू पनि हुन्छ, केही मुद्दाहरू पनि होला, भनेपछि जस्तै कुनै ठाउँमा चाहिँ सामाजिक समस्या जस्तो त्यहाँ अब भनौँ न अब अछाममा चाहिँ के छ, छाउपट्टी प्रथा छ, भनेपछि त्यो छाउपट्टी प्रथाको कारणले गर्दाखेरि कसैको मृत्यु भएको के भएको भन्ने छ नि, भनेपछि त्यस्तो त्यो मानिसको लागि बेनिफिट नहुने खालको कुरीति समस्या छ भने त्यो समस्या हटाउने खालको त्यो विषयवस्तु पाठ्यक्रममा राख्नु पऱ्यो भने जुन ठाउँमा जे होइन समाजमा त अब कुनै ठाउँमा समाजले आशा गरेको के अपेक्षा गरेको आवश्यकता के होला समुदायको, अर्को त्यहाँको समस्या छ, त्यहाँको मुद्दाहरू के छ भने त्यो मुद्दालाई सम्बोधन गर्ने, समस्यालाई समाधान गर्ने, चुनौतीलाई सामना गर्ने, त्यहाँको आवश्यकतालाई सम्बोधन गर्ने खालको पाठ्यक्रम बनायौँ भने त्यो चाहिँ सामाजिक पुनर्संरचनावादी सिद्धान्तमा आएर बनेको पाठ्यक्रम भयो। अर्को लास्टमा भनेको सन्दर्भीकृत पाठ्यक्रम भन्छौँ, कन्टेक्स्टुलाइज भनेको चाहिँ पाठ्यक्रम स्थानीय पाठ्यक्रम छुट्टै बनाउनु पर्दैन, त्यो त राष्ट्रिय पाठ्यक्रम जस्तो स्वास्थ्य, शारीरिक, सामाजिक अध्ययन, मानव मूल्य शिक्षा, गणित, अङ्ग्रेजी, नेपाली, विज्ञान प्रविधि, त्यहाँ भएका विषयवस्तुहरू पढाउने क्रममा स्थानीय स्तरमा भएका केही विषयवस्तु जोडेर आयो भने त्यो जोडेर आएको विषयवस्तु त्यहीँ इन्टरकनेक्ट गरेर पढाइदिने हो, छुट्टै चाहिएन, जुन विषयवस्तुसँग मिल्छ त्यो मिल्ने विषयवस्तु जोडेर पढाइदिने, त्यो छुट्टै पाठ्यक्रम बनाउनु पर्दैन भन्नेलाई के भन्छ सन्दर्भीकृत पाठ्यक्रम। हाम्रो देश नेपालमा चाहिँ हामीले अहिले चाहिँ बढी प्रयोग गरेको स्थानमा आधारित बनाएको छौँ, सुर्खेत, दैलेख होइन, लगायत सल्यान होइन, यो लगायतको जाजरकोट होइन, जुम्ला होइन, हुम्ला, डोल्पा, कालीकोट, मुगुमा हामीले विशेष गरी स्थानमा आधारित भनेर चाहिँ पाठ्यक्रम बनाएको छौँ। अर्को चाहिँ बुझ्नुपर्ने भनेको यो स्थानीय पाठ्यक्रमको मान्यता के हो त होइन, यो पाठ्यक्रमको अथवा यसको आवश्यकता महत्त्वको कुराहरू पनि हामीले यसैबाट बुझ्न सक्छौँ। स्थानीय पाठ्यक्रम बनायो भने यसले के गर्छ त, त्यहाँको स्थानीय आवश्यकता र विषयवस्तु के हो त्यसलाई समेट्छ, अनि त्यहीँकै स्थानीयमा भएको स्रोत साधन छ नि, त्यही स्रोत साधनको चाहिँ अधिकतम उपयोग गर्न सहयोग गराउँछ, अनि हामी त्यहीँकै सरकारवाला सबै मिलेर बनाउने हो भनेपछि पाठ्यक्रमप्रति अपनर त ओनरसिप होइन, हामीले बनाएको पाठ्यक्रम हामीले कार्यान्वयन गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने भाव। अनि अर्को चाहिँ पाठ्यक्रम विकास कार्यान्वयनमा पहुँच र प्रभावकारिता अभिवृद्धि हुन्छ, भनेपछि जसले चाहिँ हामीले पाठ्यक्रम बनाएका हौँ अब किनभने त्यहाँको हरेक प्रतिनिधित्व हुने गरी विषयवस्तु राखेका छौँ हामीले, त्यसको पछि पठन पाठनमा त त्यो प्रयोगमा आउँछ, प्रयोगमा आएपछि विद्यार्थीहरूले पनि त्यो विद्यालयमा सिकेको कुराहरू आफ्नो घरमा, समुदायमा, आफ्नो खेतीपातीमा पनि होइन आफूले जानेको सिप ज्ञान सिपलाई प्रयोग गरेर उत्पादन होइन लाई अभिवृद्धि गर्ने, अर्थोपार्जन गर्न सहयोग गर्ने, श्रमप्रति सम्मान गर्ने भावनाको विकास गर्ने कुराहरू पनि यसमा हुन्छ। अब हामीले अस्तिको चाहिँ पाठ्यक्रम बनाउँदाखेरि सातवटा, वीरेन्द्रनगरको पाठ्यक्रम बनाउँदाखेरि सातवटा थिम बनाएको थियौँ, हरेक थिममा पाँचजना चाहिँ रहने गरी सबै सबै सरकारवालालाई समेट्ने, प्रतिनिधित्व गर्ने खालको चाहिँ होइन हुने गरी 7-35 जनाको टिमले त्यो चाहिँ हरेक वडा त्यहाँको होइन सबै वडाको विषयवस्तुलाई प्रतिनिधित्व हुने गरी पाठ्यक्रमको लागि विषयवस्तु पहिचान गरेका थियौँ अनि पाठ्यक्रम बनाएको थियो।
त्यसै कारणले यो 35 मा चाहिँ पहुँच वृद्धि हुन्छ, अभिवृद्धि हुन्छ। अर्को चाहिँ सक्रिय सहभागिता चाहिँ अब सबैको सरकारवालाको सहभागिता भयो भने हुने नै भयो। अब अर्को महत्त्वपूर्ण पाटो भनेको यसमा चाहिँ यसको पाठ्यक्रम विकासको सैद्धान्तिक आधार के हो भन्ने हुन्छ। यो त बालबालिकाको सर्वाङ्गीण पक्षको विकास गर्ने खालको, विशेष गरी यो चाहिँ श्रमप्रति सम्मान गर्ने खालको, अहिले चाहिँ अहिलेको युग आइसिटीको युग हो, त्यस्ता प्रविधि अहिले आएका नवीनतम प्रविधि अनि स्थानीय स्तरमा भएका परम्परागत ज्ञान सिप प्रविधि पनि छ, तिनीहरूको प्रवर्धन विकास प्रयोग गर्ने खालको, अनि विद्यार्थीलाई उनीहरूको चाहिँ हरेक कुराहरू नयाँ कुराको खोजी गर्ने बानीको विकास गर्ने खालको होइन, यो समालोचनात्मक सृजनात्मक अभिव्यक्ति सिपको विकास हुने खालको विषयवस्तु हामीले छान्नुपर्छ भन्ने चाहिँ अब एउटा सिद्धान्त भयो। अर्को चाहिँ यहाँनिर चाहिँ विद्यार्थीको पनि आवश्यकता रुचि भन्ने बाल मनोविज्ञान सिद्धान्त अनुसार त विद्यार्थीहरूको आवश्यकता रुचि उनीहरूको क्षमता अनुसारको त्यो उमेर अनुसारको विषयवस्तु त कक्षागत रूपमा राख्नु पर्यो होइन। अनि अर्को चाहिँ म सिद्धान्त सैद्धान्तिक आधार भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले त होइन त्यो एउटा ढाँचा बनाएको छ, यो स्थानीय विषयको पाठ्यक्रमलाई यो विषयवस्तुलाई यसरी समेट्न सकिन्छ भनेको छ, त्यसले राष्ट्रिय पाठ्यक्रम संरचना बनाएको छ। त्यो संरचनाको भित्र रहेर त्यो कक्षा एक दिनको लागि प्रत्येक कक्षाको लागि हप्तामा 5 घन्टा अनि 4 देखि 8 सम्म चाहिँ 4 घन्टा भनेको छ भने त्यही उसले तोकेको ढाँचाभित्र नै रहेर पाठ्यक्रम बनाउनु पऱ्यो। त्यसमा अब अर्को भनेको चाहिँ यसको विशेष गरी औचित्य, यसको महत्त्व, आवश्यकतालाई हामी यसरी बुदागत रूपमा भन्न सक्छौँ। विषयगत र वस्तुगत दुवै खालकोलाई अब यहाँ समेट्ने भयो यसले। यसको आवश्यकता महत्त्वको कुराहरू सोधेको छ। अब यो पाठ्यक्रम बनायो भने के हुन्छ त भनेर स्थानीय तहको आवश्यकता विषयगत सम्बोधन भने अगाडि नै भनिसकेँ। अर्को चाहिँ के हुन्छ त त्यहाँ स्थानीय स्तरमा रहेको ज्ञान सिप प्रविधिको विस्तार हुन्छ, त्यहाँ भएको प्रविधिको उत्थान, अनि हाम्रो स्थानीय तहमा भएका कला सांस्कृतिक कुराहरू, त्यहाँ पर्यटक परम्परा पर्यटकीय क्षेत्र जस्तो काँक्रे विहार होइन त्यो पनि पर्यटकीय क्षेत्र हो भनेको त्यसको चाहिँ के प्रवर्धन हुने भयो नि त, त्यसको बारेमा हामीले आफूले पढ्ने त्यसको संरक्षण कसरी गर्न सकिन्छ, त्यसको महत्त्व के हो भन्ने बारेमा विद्यार्थीलाई अवगत गराउनु पर्यो, त्यस्तो कुराहरूलाई पनि हामी स्थानीय पाठ्यक्रममा राख्न सक्छौँ। यदि स्थानीय आवश्यकतालाई अब सबैका सबै वडाभित्र पालिकाभित्रका सबै वडाभित्रको जे जे जस्तो छ आवश्यकता विषयवस्तु त्यसलाई सम्बोधन गर्यो भने सबैले चाहिँ जिम्मेवारी हामीले हाम्रो विषयवस्तु समेटेको छ, हामीले चाहिँ यो विषयवस्तुसँग सम्बन्धी हाम्रा बालबालिका सिक्न पाउँछन् प्रयोग गर्न पाउँछन् भन्ने कुरा उहाँहरूको जिम्मेवारी बोध पनि हुन्छ। हाम्रो देश नेपाल विविधताले भरिपूर्ण भएको देश भएको हुनाले चाहिँ जुन ठाउँमा जे जस्तो विविधता छ त्यो विविधतालाई सम्बोधन गर्नको लागि पनि यो पाठ्यक्रम अति आवश्यक छ, महत्त्वपूर्ण छ भन्ने कुरा हो। अर्को चाहिँ हामीले आय आर्जनमा पनि त्यस्तो सहयोग गर्छ, घरमा होइन घरमा पनि अब केही पेसा व्यवसाय छ भने त त्यसलाई चाहिँ सहयोग गर्नको लागि त त्यस्ता विषयवस्तु राख्ने हो हामीले, जस्तो कुखुरा पालन छ भने कुखुरा पालनसँग सम्बन्धित विषयवस्तु हामीले सिकाउनु पऱ्यो विद्यार्थीलाई, यसरी गर्न सकिन्छ संरक्षण गर्न सकिन्छ होइन उत्पादन यसरी धेरै गर्न सकिन्छ भन्ने कुरा। अनि अर्को चाहिँ बाख्रा पालन छ भने अथवा अहिले चाहिँ साग होइन यो सागपात खेती छ, काउली खेती छ, आलु खेती छ होइन अरू अन्न खेती छ भने त्यसै सम्बन्धी सिप र ज्ञान र सिप दुइटै पछिको चाहिँ हामीले त्यो स्किल डेभलप गर्ने विद्यार्थीले आफ्नो आवश्यकता अनुसार आफ्नो घरमा होइन अब त्यो आफूले विद्यालयमा पनि कतिपय अवस्थामा विद्यालयमा पनि अहिले चाहिँ खेतीपाती गर्ने जग्गा भएसम्म वृक्षारोपण गर्ने फलफुल खेती गर्ने तरकारी खेती गर्ने काम पनि धेरै जसो विद्यालयले गर्नुभएको छ, त्यहाँ पनि होइन प्रयोग गर्ने सिप घरमा पनि प्रयोग गर्ने, त्यसको लागि श्रमप्रति सम्मान गर्ने भावनाको विकास हुन्छ र थोरै स्रोत साधनबाट अधिकतम पहिचान गरेर थोरै खर्चमा पनि त्यहाँ हामीले व्यावहारिक शिक्षा दिन सक्छौँ। अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण भनेको स्थानीय स्तरमा रहेको परम्परागत स्थानीय ज्ञान सिप प्रविधिलाई चाहिँ विश्वव्यापी गराउन त्यहाँको राम्रो, जस्तो मानौ अब त्यहाँ जुम्लाको के छ त्यहाँ राडीपाकी के अब त्यहाँको स्थानीय प्रविधिको प्रयोग गरेर असाध्यै राम्रो तरिकाले होइन त्यो बुनाइ गर्नुभएको हुन्छ नि, त्यो चाहिँ त्यो त्यहाँको हाम्रो स्थानीय स्तरमा पनि त्यो किनेर होइन प्रयोग गर्न पाउने भयो। अर्को चाहिँ त्यहाँ भएको त्यो उत्पादनलाई अरू विदेशमा होइन वैदेशिक व्यापार गरेर त्यहीँ अर्थोपार्जन गर्न पाइने भयो र त्यहाँको चाहिँ प्रविधिलाई चाहिँ विश्वव्यापी अब त्यहाँ सकिने भयो। अनि विश्वमा भएका नवीनतम ज्ञान सिप छ भने त्यसलाई पनि हामीले के गर्ने
स्थानीय स्तरमा आवश्यकता अनुसार प्रयोग गरेर आज त्यहाँ भएको उत्पादनलाई एकदमै मल्टिप्लाई होइन एकदमै यो गुणन गरेर भनौँ न अब अहिले चाहिँ उत्पादन चाहिँ अब थोरै हुन्छ भने त्यो चाहिँ नवीनतम प्रविधि हामीले भित्रायौँ भने त्यसको चाहिँ दुई गुणा तिन गुणा चार गुणा बढी उत्पादन गर्ने होइन खालको चाहिँ प्रविधि रहेछ भने त्यो पनि प्रयोग गरेर हाम्रो स्थानीय स्तरमा भएको उत्पादनलाई एकदमै तीव्र रूपमा वृद्धि गर्न सक्छौँ र त्यसपछि हामीले अर्थोपार्जन गर्न सक्छौँ बिक्री वितरण गरेर कमाउँदै सिक्दै सिक्दै कमाउँदै भन्ने अभियान चाहिँ अब त्यसलाई साकार पार्नको लागि त यो पाठ्यक्रम नै चाहियो होइन त्यसपछि अब यो पाठ्यक्रमसँग सम्बन्धित केही चुनौतीहरू पनि छन् कहिलेकाहीँ अब यो विषयगत प्रश्नमा के आउन सक्छ भने स्थानीय पाठ्यक्रम विकास कार्यान्वयनमा के कस्ता चुनौतीहरू आउन सक्छन् त्यस्ता चुनौतीहरूलाई सामना गर्न समस्यालाई समाधान गर्न के गर्नु पर्ला भनेर तपाईँलाई 5 मार्क्सको क्वेसन आउन सक्छ त्यस्तो अवस्थामा एकदम मुख्य मुख्य कुराहरू 5 मार्क्स भएको हुनाले कम्तीमा 5 वटा बुझ्दा यहाँले हरेक विषयवस्तुमा 5 वटा बुझ्दा चाहिँ सम्झिनुपर्छ किनभने हजुरलाई क्वेसन सोध्नु त 5 मार्क्सको चाहिँ 5 मार्क्स भनेर 5 वटा बुझ्दा चाहिँ हरेकका टपिकमा यहाँहरूले सम्झिनै पर्छ अब जस्तै यसको चुनौती के आउन सक्छ भन्दाखेरि आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास गर्न चुनौती छ हामीलाई किनभने राष्ट्रिय पाठ्यक्रममा हामी विकास गर्दा हामीले त यहाँ के छ त पाठ्यक्रम विकास गर्ने छुट्टै एउटा संस्था छ अनि यहाँभित्रका चाहिँ जनशक्ति छन् विषयगत रूपमा काम गर्ने त्यो मात्रै नभएर यहाँ विषय समिति छ अनि अर्को समन्वय समिति छ त्यो भन्दा माथि परिषद राष्ट्रिय पाठ्यक्रम विकास परिषद छ अनि नेपाल सरकार यस्तो संयन्त्र यहाँ बनाएको छ त्यसैले काम गर्न सजिलो भएको छ हामीलाई भने अरू स्थानीय स्तरमा त त्यो संयन्त्र छैन नि त त्यहाँको पाठ्यक्रम विकास गर्नु पनि छैन त्यहाँ किसिमको कुनै विषय समिति पनि छैन समन्वय समिति पनि छैन परिषद पनि छैन भनेपछि यो चाहिँ चुनौतीपूर्ण काम छ काम गर्न हामीलाई गाह्रो छ नि त काम गर्दा गर्दै विभिन्न समस्या आउनु भनेको चुनौती हो भनेपछि त्यहाँनिर एउटा के भयो त हाम्रो स्थानीय आवश्यकता के होइन के आवश्यकतालाई सम्बोधन कसरी गर्ने भन्ने कुराको लागि संयन्त्र चाहिन्छ त्यो संयन्त्र विकास गर्न हामीलाई चुनौती छ अर्को भनेको क्षमता विकास सरकारवालाहरू हुनुहुन्छ त्यहाँ स्थानीय पाठ्यक्रम बनाउने भन्ने पनि भयो बजेट पनि छुट्याइयो तर कसरी बनाउने होला पाठ्यक्रम होइन त्यहाँनिर फेरि समस्या छ बनाउनु त भनियो तर कसरी बनाउनु त्यो भएर चाहिँ के अब अहिले के गर्नुभएको छ धेरै पालिकाहरूले जस्तो हामीले त अब त्यही क्षेत्रमा काम गर्छौँ भनेपछि केही अब पालिकाहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको छ अनि हामीहरू चाहिँ गएर सहयोग गर्छौँ जस्तो वीरेन्द्रनगरको लागि अब मैले विशेष गरी पाठ्यक्रम विकास केन्द्रबाट प्राविधिक सहयोग गरेँ अनि त्यस्तै बरातालको पनि लगभग पूर्ण रूपमा मैले सहयोग गरेँ र त्यहाँ पाठ्यक्रम बनेको छ होइन अब स्वीकृति भएर कार्यान्वयनमा आउँछ भनेपछि यो त्यो किसिमको चाहिँ के छ त कसरी पहिला त्यो पाठ्यक्रम भने के हो कस्ता कस्ता विषयवस्तुलाई समावेश गर्न सकिन्छ अनि त्यो आवश्यकताहरू होइन कसरी पहिचान गर्ने त्यस्ता आवश्यकता विषयवस्तुलाई पनि कक्षा एकदेखि 8 सम्म सिम्पल टु कम्प्लिट अर्डरमा उमेरगत रूपमा विद्यार्थीलाई होइन सिक्ने गरी कसरी विषयवस्तुलाई हामीले मिलाउने भर्टिकल र होरिजेन्टल लम्बिएर होइन समतलिए त्यो कसरी मिलाउने भन्ने कुरा चाहिँ गाह्रो हुन्छ त्यसको लागि त के भन्दा क्षमता विकास भनेको तालिम चाहियो होइन क्षमता विकास अभिवृद्धि गर्न चुनौती छ त्यसको लागि समाधानको उपाय पनि छ त्यसको लागि ओरिएन्टेसन गर्ने तालिम प्रदान गर्ने होइन चाहे सङ्घीय सरकारबाट प्रदेश सरकारबाट चाहे स्थानीय सरकारबाट होइन क्षमता विकास कार्यक्रमहरू राख्ने अर्को चाहिँ स्थानीय आवश्यकता र राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकता बिच अन्तर यतातिर राष्ट्रिय आवश्यकता एकातिर छ स्थानीय आवश्यकता अर्कोतिर छ अन्तर्राष्ट्रिय आवश्यकता अर्कै छ भने यो तिनटै आवश्यकतालाई बिच सन्तुलन कायम गर्न चुनौती छ हाम्रो अनि अर्को चाहिँ हाम्रो विविधताले भरिपूर्ण देश होइन हरेक समूह होइन समुदायमा पनि फरक फरक चाहिँ रीतिरिवाज धर्म सांस्कृतिक कुराहरू भाषाको कुराहरू पनि फरक छ ती सबै खालको विविधतालाई सम्बोधन गर्न चुनौती छ अर्को चाहिँ स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्नको लागि अब त्यो संयन्त्र त अब मिला गर्ने भनिसकेँ अर्को महत्त्वपूर्ण भनेको चाहिँ यसमा जिम्मेवार बनाउने पाठ्यक्रम बनाउने भनेको छौँ हामीले तर पाठ्यक्रम बनाउने मात्रै भएर भएन त्यो हाम्रो हामीले हाम्रो लागि हो हामीले पाठ्यक्रम बनाउनु पर्छ भन्ने चाहिँ त्यहाँको स्थानीय तह स्थानीय सरकारलाई अनि त्यहाँका जनप्रतिनिधि राजनीतिक दलका प्रतिनिधि अनि त्यहाँका शिक्षक होइन अभिभावक पिटिए एसएमसी सबैलाई चाहिँ यसको महत्त्वभूत गराएर त्यो पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार गराउनु चुनौतीपूर्ण काम छ त्यो मात्रै नभएर चाहिँ सबैलाई चाहिँ
सरकारवालालाई विकासमा सहयोग होइन सहयोगी बनाउने अपनत्वको भावना, त्यो पठन पाठ्यक्रम त बनाइयो तर त्यो पठन पाठनको लागि होइन अब सहयोग गर्नु पऱ्यो नि त, सहयोग चाहिँ अब शिक्षण गर्न सक्ने जनशक्ति विद्यालय पाठ्यक्रम बनाएको पाठ्यक्रम विद्यालयकै शिक्षक भएर अध्यापन हुने हो अथवा छुट्टै जनशक्ति चाहिने हो होइन, अब त्यो जनशक्ति तयार गर्न पनि चुनौती छ। जस्तो अहिले काठमाडौँ महानगरपालिकाले नेपाल भाषा अथवा नेवारी भाषा लगायो अनि उसले चाहिँ पालिकाले नै महानगरपालिकाले नै शिक्षकको व्यवस्था आफै गर्यो भनेपछि त्यो त्यो किसिमको अब कुनै पालिकामा त बजेट नहोला होइन, कसरी गर्ने त्यो पनि चुनौतीपूर्ण छ। अनि अर्को भनेको चाहिँ अब अर्को भनेको चाहिँ यो स्थानीय पाठ्यक्रमको लागि अब जनशक्ति भन्यौँ, स्रोत व्यक्तिको रूपमा भन्यौँ, त्यो उहाँहरूलाई चाहिँ जस्तो कहिले काहीँ के हुन्छ भने स्थानीय विज्ञ भन्यो कुनै विषयको तरकारी खेती गर्ने विज्ञ होला, पशुपालन गर्ने विज्ञ होला, अब यो अन्नबाली खेती गर्ने विज्ञ होला अथवा कुनै प्रविधिको विज्ञ होला, अनि उहाँलाई चाहिँ के भने उहाँ अब उहाँ भनेको स्रोत व्यक्ति हो, उहाँलाई परिचालन गर्न होइन चुनौती छ होइन। अब यस्ता खालको चुनौतीहरू भए पनि समाधानका उपाय त पक्कै हुन्छन्। तपाईँलाई विषयगत प्रश्नमा के सोध्यो भने स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनमा आइपरेका समस्या र समस्याको समाधान चुनौतीको सामना गर्ने व्यावहारिक तरिकाहरू लेख्नुहोस् भनेर 5 मार्क्समा आयो भने त तपाईँले 5 मार्क्स भनेको त 5 वटा बुँदा थाहा पाउनु पऱ्यो, अनि हरेक बुँदाभित्र पनि सब पोइन्ट कि यो अहिले मैले तपाईँहरूले परीक्षामा लेख्ने भाषामा बनाएको यो मैले। त्यस्तो यो स्थानीय यो माथिको प्रश्न भयो नि स्थानीय पाठन विकास कारणमा देखा परेका समस्याको समाधान चुनौतीको सामना कसरी गर्न सकिएला, कुनै 5 वटा व्यावहारिक होइन उपायहरू सुझाउनुहोस् भन्यो भने त तपाईँले ठ्याक्कै 5 वटा सम्झिनु पऱ्यो भनेर मैले चाहिँ मुख्य बुदा र त्यो अन्तर्गतका कि त तपाईँले 5 मार्क्स यसरी सोध्यो भने 5 मार्क्स सोध्यो भने 10 वटा बुदा लेख्नु पऱ्यो एक्सप्लेन नगर्ने भने, तर राम्रो चाहिँ के हुन्छ भने मुख्य बुदा लेख्ने यस्तो मैले लेखेको छु नि अहिले यहाँ 1 नम्बरमा क्षमता विकास भने नि, अनि मुख्य बुदा लेखेको होइन 0.5 अनि त्यो त्यो अन्तर्गत इलाबोरेसन गरेको 0.5 गरेर 1 मार्क्स यसरी खास आउने हो। एक्ज्याक्ट त तपाईँलाई 5मा हो होइन 4 मार्क्स दिनको लागि त ए अब यसरी मार्किङ स्किममा यसरी भन्छ, त्यस कारणले यसरी तपाईँले परीक्षामा लेख्ने भाषामा मैले यो चाहिँ देखेँ हो हिजो। एउटा उपाय के त क्षमता विकास, त्यसको लागि त पाठ्यक्रम बनाउनको लागि त बनाउने मान्छेको त होइन थाहा हुनु पऱ्यो नि, त्यसको लागि अभिमुखीकरण गर्ने अनि त्यसपछि त्यसमा त्यो पाठ्यक्रम विकास सम्बन्धी कारण सम्बन्धी तालिम दिने, पाठ्यक्रम विकास भइसक्यो त्यसको कारणलाई फेरि शिक्षकलाई पनि तालिम दिने, त्यसो गर्यो भने कारण गर्न सजिलो हुन्छ नि, सुरुमा बनाउन पनि सजिलो भयो कारण गर्न पनि सजिलो भयो दुइटै भयो। अर्को चाहिँ सहभागिता भनेको सब त्यहाँ स्थानीय पाठ्यक्रम बनाउने बेलामा सबैको सहभागिता भयो भने अपनत्वको भावना हुन्छ, हामी सबैको आवश्यकता सम्बोधन भएको छ हामीले सहयोग गर्नुपर्छ भन्ने हुन्छ अनि पाठ्यक्रम कारण गर्न सजिलो हुन्छ, निर्माण गर्न पनि सजिलो भयो हामी सबैको सहभागिता भएको थियो भन्ने पनि भयो, कारण गर्दाखेरि पनि हामी सबैले बनाएका हौँ हामीले सहयोग गर्नुपर्छ भन्ने भयो नि त, त्यस कारणले सहभागिता पनि महत्त्वपूर्ण पाठ हो। अर्को भनेको चाहिँ अर्को भनेको स्थानीय पाठ्य निर्माण र कार्यान्वयनको लागि यो सहयोग जुटाउने, कहिले काहीँ के हुन्छ भने पैसा हुँदैन त, पालिकामा पैसा छैन विद्यालयमा पैसा छैन, अब के गर्ने त्यसको लागि के गर्ने, त्यो स्थानीय पाठ्यक्रमसँग यो चाहिँ यो सरकारवाला लाई सुसज्जित गर्ने विभिन्न सङ्घ संस्था हुन्छ त्यहाँ, ए सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार होला त्यहाँ, त्यो मात्रै नभएर विभिन्न त्यहाँ स्थानीय स्तरमा रहेका विभिन्न गैर सरकारी सामुदायिक सङ्घ संस्था होला नि त हो, उहाँहरूको सहयोग लिएर गराउने। जस्तो अस्ति म यहाँबाट दाङ गएको थिएँ राजपुर गाउँपालिका, राजपुर गाउँपालिकामा त्यहाँको गैर सरकारी संस्थाहरूले 10 लाख रुपियाँ सहयोग गरेको थियो र पूर्ण रूपमा उहाँले कम्प्लिट पाठ्यक्रम छपाई समेत उहाँले नै त्यो संस्थाले नै गरिदिनु भएको थियो पालिकाको लागि हो। यस्तो खालको चाहिँ हामीले के हो भने त हामीले आफूले छैन भनेपछि सहयोग जुटाउने साझेदारी गरेर बनाउने, त्यो पनि एउटा महत्त्वपूर्ण होइन तरिका भयो उपाय भयो नि त, अहिले समस्या समाधान भयो नि त त्यहाँ, अब त्यहाँ हामीलाई बोलायो प्राविधिक सहयोग गर्न हामीले सहयोग गऱ्यौँ अनि त्यहाँको आवश्यकताको लागि त्यहाँको सरकारवालाको मिटिङ बोलाउनु भयो सुरुमा आवश्यकता आयो पछि हामीले बनाइसकेपछि उहाँ त्यो बनाएकोमा छलफल भयो फेरि
तपाईँको फिडब्याकलाई अझ यो विषयवस्तु छुट्यो कि अथवा के हो भन्ने कुरा उहाँले गर्नुभयो, त्यसपछि त्यो फिडब्याकलाई लिएर हामीले फाइनल गऱ्यौँ, त्यसपछि उहाँले सबै गर्नु भनेपछि त यहाँनिर यो चाहिँ सहयोग जुटाउने भन्ने पनि महत्त्वपूर्ण रहेछ, यो पनि एउटा उपाय। अर्को स्थानीय पाठ्यक्रम चाहिँ कार्यान्वयन अनि निर्माण कार्यान्वयन गर्नको लागि त निर्देशिका चाहिन्छ, जस्तो हामीले यहाँ अहिले पाठ्यक्रम विकास केन्द्रमा हामीले बनाएको छौँ नि त निर्देशिका, यो चाहिँ राष्ट्रिय स्तरका पाठ्यक्रम बनाउनको लागि चाहिँ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 हामीले बनाएको छौँ अहिले हो। त्यसै गरी स्थानीय स्तरको पाठ्यक्रम तथा पाठ्य सामग्री भनेको पाठ्य पुस्तक निर्देशिका बनाएको, त्यो बनाउनको लागि पनि के गर्न त एउटा निर्देशिका त्यहाँ बनाउने, त्यसमा चाहिँ कसरी बनाउने, आवश्यकता पहिचान कसरी गर्ने, कसको सहयोग लिने, कुन कुन चरणहरू अपनाएर पाठ्यक्रम बनाउने, सम्भावित क्षेत्र के हुन्छ होइन, अनि त्यसपछि त्यसको विषय समिति बनाउने होइन, अर्को चाहिँ पालिकाको प्रमुखको संयोजनमा चाहिँ एउटा परिषद जस्तो बनाइदिने अनि त्यसले स्वीकृति गर्छ भनिदिने होइन, त्यस्तो बनाएपछि समस्या समाधान हुन्छ नि त। अर्को पाँचौँ उपाय भनेको चाहिँ स्थानीय पाठ्यक्रम संयन्त्र विकास, जस्तो हामीले अहिले मैले अगाडि भने राष्ट्रिय स्तरको पाठ्यक्रम बनाउँदाखेरि हामी के गर्छौँ त हाम्रो परिषद छ, विषय समिति छ, समन्वय समिति छ, अनि सम्पादन समिति छ, परिषद छ, अनि नेपाल सरकार, भनेपछि त्यहाँ पनि प्रत्येक स्थानीय तहमा त्यो किसिमको एउटा परिषद अथवा समिति बनाउन सकिन्छ एउटा, अनि प्रत्येक स्थानीय तहमा त्यहाँको विज्ञ स्थानीय विषय विज्ञको संयुक्त गर्दा विषय समिति गर्न सकिन्छ। हामीले यहाँ चाहिँ हरेक विषयको विषय समितिको अध्यक्ष विश्वविद्यालयको त्यही विषयको प्रडा होइन प्राध्यापक डाक्टर राख्छौँ नि त, हो त्यस्तै गरेर त्यहाँ हो भने त्यहीँको जुन विषय हो त्यो विषयको विज्ञको संयुक्त गर्दा विषय समिति गराउन सकिन्छ। अनि स्थानीय तहको स्थानीय विज्ञ अथवा शिक्षा प्रमुखसँग गर्दा स्थानीय पाठ्य निर्माण समिति गर्ने गठन गर्ने होइन, त्यसपछि चाहिँ अर्को चाहिँ कार्यशाला सञ्चालन गर्ने, अनि अर्को चाहिँ स्थानीय पाठ्यक्रम निर्माण स्रोतको व्यवस्थापन कार्यान्वयन समस्या समाधान गर्नलाई त्यहाँको कार्यपालिका प्रमुखको संयुक्तमा समिति गठन गर्ने भने त अनि हरेक समितिले सहयोग गर्ने हुन्छ नि त, सहयोग गरेपछि स्थानीय पाठ्यक्रम विकास कार्यान्वयनको लागि जस्तो सुकै समस्या आए पनि समाधान हुन्छ भनेर यसरी हामीले गर्न सक्छौँ। अब यहाँनिर स्थानीय पाठ्यक्रम विकास कार्यान्वयन 2076 भनेर हामीले बनाएको छौँ राष्ट्रिय स्तरको, यो एउटा हरेक पालिकामा हरेक स्थानीय तहमा पाठ्यक्रम बनाउनलाई सजिलो होला भनेर हामीले एउटा राष्ट्रिय स्तरबाट एउटा मार्गदर्शन बनाएको छ, गाइडलाइन बनाएको छ, सायद मातृभाषा सहितको हो। यसमा सातवटा स्टेपहरू छ, तपाईँलाई जातमा सोद्धाखेरि वस्तुगत र विषयगत दुइटैमा सोध्ने हो, स्थानीय पाठ्यक्रम विकास होइन स्थानीय पाठ्यक्रम विकासको ढाँचा तयार गर्नुहोस् भने पनि यो लेख्नु पर्यो, अनि अर्को चाहिँ स्थानीय पाठ्यक्रम विकासको लागि अपनाइने उपयुक्त चरण कुन हो भनेपछि एउटा उद्देश्य विषयवस्तु, कक्षाको स्वीकारवृत्ति, चारमा विधि, पाँचमा मूल्याङ्कन, छमा समय, साथमा चाहिँ पाठ्यक्रम विस्तृतीकरण भनेर यसरी आएको हुन्छ, यो चाहिँ स्टेप बाई स्टेप यहाँहरूले सम्झिनु पर्यो। त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ अब त्यो स्टेपहरू छ नि, यो स्टेप भनेको त अहिलेको भर्खरको 76 हो, तर कहिलेकाहीँ तपाईँलाई जाँचमा चाहिँ पुरानै पाठ्यक्रमबाट स्टेपहरू सोध्न पनि सक्छ होइन, त्यस्तो अवस्थामा त यहाँहरूले यो चाहिँ मैले दुइटै राखेको छु यहाँ 62-65 एउटै हो, सातवटा स्टेप त सातवटै स्टेप हो तर यहाँ फरक छ, यो 62-65 सुरुमा आवश्यकता पहिचान भन्यो त्यसपछि मात्र उद्देश्य भन्यो, अहिले हामीले 76 किन एक नम्बरमा उद्देश्य राख्यौँ त्यति मात्रै फरक भयो। तर अब तपाईँलाई जातमा चाहिँ स्थानीय पाठ्यक्रम विकास गर्दा सर्वप्रथम के गरिन्छ भन्ने क्वेसन आयो भने आवश्यकता पहिचान भन्नुपर्छ, उसमा 76 त त्यो भए पनि पहिलो काम के हो पाठ्यक्रम विकासको पहिलो काम भनेको चाहिँ आवश्यकता पहिचान हो, त्यसपछि मात्रै उद्देश्य निर्धारण अथवा उद्देश्य बनाउने, त्यसपछि चाहिँ विषयवस्तु अनि सिकाइ उपलब्धि, शिक्षण विधि, मूल्याङ्कन, समय निर्धारण यसरी गर्नुपर्छ भनेर यो 62-65 पाठ्यक्रमले भनेको 7 स्टेप हो, यो पनि अब दुईपटक दाँत पाएको होइन, अनि यसका चरणहरूको उपयुक्त क्रम कुन हो भने क्रम कुन पछि कुन आउँछ, त्यस कारण तपाईँले दुइटै 76 पनि हेर्नुहोला स्टेपहरू, 62-65 पनि हेर्नुहोला होइन, दुइटै स्टेपहरू चाहिँ सम्झिनुहोला। अब यसको कहिलेकाहीँ ढाँचा तयार गर्नुहोस् भन्यो भने तपाईँलाई स्थानीय पाठ्यक्रम तपाईँ एक एउटा विज्ञ स्थानीय स्तरमा रहेको विज्ञ भएको नाताले चाहिँ स्थानीय पाठ्यक्रम कसरी बनाउन सक्नुहुन्छ त्यसको ढाँचा तयार गर्नुहोस् भन्छ, यो ढाँचा तयार गर्नु यो चाहिँ यो खाका चाहिँ हुनु पऱ्यो, तपाईँलाई यो चाहिँ खाका छ नि, यो खाका चाहिँ तपाईँलाई ठ्याक्क थाहा हुनुभयो यो होइन, स्थानीय पाठ्यक्रम निर्माण गर्ने ढाँचा प्रस्तुत गर्नुहोस् भन्यो भने त यही लेख्ने हो तपाईँहरूले,
दस्तावेज लेख्नु पर्यो, पहिला परिचय लेख्नुहुन्छ। पैसठी पैसठीको एकचोटि त्यो स्लाइड देखाउनु न यो यो के अरे यो भन्नुभयो सर। यसको सातवटा होइन। अब यो त मैले देखाएको जति सबै ह्यान्सआउट त तपाईँले पाइहाल्नुहुन्छ, तर ह्यान्सआउट प्रिन्टेड भन्दा पनि यसको त धेरै छ स्लाइडहरू चाहिँ, अब 130 वटा 140 वटा छ। त्योभन्दा चाहिँ तपाईँले मोबाइलमा चाहिँ पिडिएफमा, पिडिएफ भर्सनमा मोबाइलमा राख्ने, फेसबुक चलाए जस्तो होइन, अब आफूले चाहिँ पढ्ने त्यसरी चाहिँ गर्नु होला। यो एउटा पहिलाको स्टेप पनि थपाउनु पर्छ, अब नयाँ स्टेप पनि थपाउनु पर्छ भन्ने कुरा गरेँ मैले। अब तपाईँले चाहिँ यो खाका छ नि, यो खाका चाहिँ सबै स्मरणै गर्नुपर्छ कहिले काहीँ वस्तुगत के अरे विषयगतको लागि त, स्थानीय पाठ्यक्रम नमुना होइन, स्थानीय पाठ्यक्रम निर्माणको लागि नमुना ढाँचा प्रस्तुत गर्नुहोस् भन्यो भने त नमुना त यही हो होइन। अब 5 पूर्णाङ्कलाई यहाँ भर्ने त सम्भव हुँदैन, टाइम हुँदैन। 10 पूर्णाङ्क लागि त जस्तो अहिले बडुवाको लागि पढ्नुहुन्छ उहाँहरू, सर म्याडमहरूले थाहै भएको टिचरहरूले, उहाँहरूले त 10 मार्क्सको आउँछ एउटा क्वेसन होइन। 10 मार्क्समा त एउटा यो ढाँचा भन्न बित्तिकै यो भर्नुपर्छ, परिचय पनि 2 लाइन 3 लाइन लेख्नुपर्छ, सक्षमता उद्देश्य पनि अब कुनै एउटा टपिक दिएर त्यो टपिकका 2 उद्देश्य 3 राख्नुपर्छ, कक्षाको सिकाइलो पनि यहाँ एकाइ लेख्नुपर्छ होइन। अब यहाँ चाहिँ अब एकाइ भनेको के हो भन्दाखेरि, मैले अगाडि भने नि त्यहीँकै म उदाहरण दिन्छु, वीरेन्द्रनगरको, वीरेन्द्रनगरको हाम्रो हाम्रो वीरेन्द्रनगर राखेका थियौँ हामीले, अब पहिलो एकाइ, दोस्रोमा चाहिँ अथवा हाम्रा सम्पदाहरू, अनि अर्को चाहिँ मानव मूल्य शिक्षा खुसीका लागि शिक्षा भनेर राखेका छौँ हामीले, अनि अर्कोमा चाहिँ हाम्रा चाहिँ के चाहिँ सम्पदाहरू, अर्को चाहिँ हाम्रा स्थानीय पेसा व्यवसाय प्रविधि, अर्कोमा चाहिँ हाम्रो वातावरण संरक्षण, अर्कोमा चाहिँ यो विपद दुर्घटना विपद व्यवस्थापन, त्यसरी राखेको थियो नि त हो। त्यो तिनीहरू भनेको के हुन्छ, क्षेत्र एकाइ हुन्, अनि त्यसपछि कक्षा एकमा त्यो टपिकबाट कक्षा एकमा के राख्ने, दुईमा के राख्ने, त्यो सिकाइलो राख्ने, अनि विषयवस्तु क्षेत्रक्रम विषयवस्तु 1 देखि 8 राख्ने, विषयवस्तु विस्तृतीकरणमा हरेक कक्षाको लागि छुट्टै हुन्छ, त्यसमा एकाइ भयो, एकाइभित्रका सिकाइलोधि, अनि विषयवस्तु विस्तृतीकरण डिटेलमा के के सिकाउने, त्यसपछि कसरी सिकाउने क्रियाकलाप, कसरी मूल्याङ्कन गर्ने मूल्याङ्कन प्रक्रिया, र अनुमानित हरेक एकाइमा कार्य घन्टा कति, कक्षा 1, 2, 3 को लागि कति हो 160, कक्षा 4 देखि 8 128, त्यो 160 128 को घन्टामा सिकाउन सक्ने विषयवस्तु यहाँ राख्ने हो। अनि सिकाइ सजिलो भित्र प्रक्रिया भनेको कुन कुन विधि तरिकाले सिकाउने भने हो, त्यसको लागि अब प्रयोगत्मक विधि, परियोजना विधि, क्षेत्र भ्रमण विधि, छलफल विधि, खोज विधि होइन, प्रश्नोत्तर विधि होइन, समस्या समाधान विधि, अरू विभिन्न टेक्निकहरू होइन, जिक्सो टेक्निक, स्नोबल टेक्निक, यस्तै विभिन्न तरिकाबाट विद्यार्थी केन्द्रित विधिहरू प्रयोग गरेर प्रयोगत्मक खालको विषयवस्तु भएको हुनाले यो चाहिँ होइन, यसको चाहिँ विशेष गरी ज्ञानभन्दा पनि सिपको विकास गर्ने खालको चाहिँ एक्टिभिटी गराउनेको लागि विधिहरू चाहिँ छनौट गरी प्रयोग गर्नुपर्ने छ भन्नुहुन्छ। विद्यार्थी मूल्याङ्कन मात्र कक्षा 1, 2 को लागि सिकाइको लागि मूल्याङ्कन, उपलब्धिमा आधारित मूल्याङ्कन, त्यसपछि त्योभन्दा माथि चाहिँ 4 देखि 8 चाहिँ आन्तरिक मूल्याङ्कन 50% र 50% बाह्य मूल्याङ्कन भनेर त्यसरी चाहिँ राख्नु गर्न सकिन्छ भन्ने कुरा यहाँ लेख्ने हो। यो कुरा चाहिँ के भयो त, अब हामीले सबै त्यो ढाँचा चाहिँ विषयको पाठ्यक्रम त होइन, पाठ्यक्रम विकासका कारण मार्दर्शन 2006 भन्ने छ नि, त्यो 76 मार्गदर्शनले चाहिँ कतिवटा स्थानीय विषयको लागि कतिवटा सम्भावित क्षेत्र तय गरेको छ भनेपछि 6 वटा भन्नुपर्छ। पहिला 62-65 को पाठ्यक्रम 9 वटा थियो, अहिले चाहिँ हामीले सम्भावित स्थानीय विषयको लागि कस्ता कस्ता विषयवस्तु राख्न सकिन्छ भन्नु नै यसको सम्भावित क्षेत्र हो, त्यसको लागि हामीले अहिले 6 वटा राखेका छौँ है। 6 वटामा चाहिँ पहिलो मातृभाषा हो, मातृभाषाको मात्रै पाठ्यक्रम बनाए पनि हुन्छ, जस्तो थारू भाषा, मैथिली भाषा, नेवारी भाषा, जस्तो अहिले काठमाडौँ महानगरपालिकाले नेपाल भाषा लगाएको छ, नेपाल भनेको नेवारी भाषा। अब त्यसै कारणले त्यो भनेको चाहिँ कस्तो अवस्थामा भन्दाखेरि, त्यो विद्यालय, त्यो स्थानीय तह, त्यो विद्यालयमा अधिकांश विद्यार्थीले बोल्ने भाषा त्यो मातृभाषा भयो भने त्यही मातृभाषाको पाठ्यक्रम बनाएर पठन पाठन गर्न सकिन्छ। त्यसपछि अर्को चाहिँ सम्भावित क्षेत्र भनेको संस्कृति हो, त्यो संस्कृति भनेको चाहिँ हाम्रो त्यहीँकै त्यहाँको सामाजिक विविधता, त्यहाँ सांस्कृतिक सम्पदा पुरातत्व, जस्तो वीरेन्द्रनगरमा के छ त, काँक्रे विहार छ,
देउते मदेई मन्दिर छ। अब अरू पनि त्यहाँ थुप्रै छन् त होइन। भनेपछि त्यस्ता त्यो ऐतिहासिक होइन स्मारक अथवा चाहिँ पुरातन अब कुनै ठाउँमा दरबार होला, शिलालेख होला, बिहार चैत्यपाटी मन्दिर मठ मन्दिर होला, अनि कुनै ठाउँमा अरू खालको चाहिँ होइन सांस्कृतिक सम्पदाहरू होला भने त्यस्ता कुरालाई पनि समेटेर पाठ्यक्रम बनाउन सकिन्छ भन्ने अब यसको अर्थ। दोस्रो भनेको के हो? सांस्कृतिक सम्पदा सम्झिनु होला। पहिलो भनेको मातृभाषा, दोस्रो भनेको सांस्कृतिक सम्पदा, तेस्रो भनेको चाहिँ हाम्रो भूगोलको, तेस्रो भनेको भूगोल प्राकृतिक सम्पदा भनेको त्यही ठाउँको भूगोल। जस्तो वीरेन्द्रनगर भने वीरेन्द्रनगर भूगोल कस्तो छ होइन, त्यहाँको हावापानी कस्तो हो, त्यहाँको जङ्गल के छ, खोला नाला के छन्, ताल तलैया के छन्, जडीबुटी होला, जीवजन्तु अथवा राष्ट्रिय निकुञ्ज छ भने राष्ट्रिय निकुञ्जको बारेमा, अनि प्राकृतिक स्रोत सम्झ वातावरण छन् कुराहरूलाई राखेर पनि पाठ्यक्रम बनाउन सकिन्छ भन्ने। तेस्रो भनेको भूगोल र प्राकृतिक सम्पदा दुईवटा सम्झिनु होला। अब चौथो भनेको चाहिँ हाम्रो कलाको कुराहरू होइन, हाम्रो कला परम्परागत र प्रचलित स्थानीय कला, त्यो भनेको कला भनेको यो गायन वादन नृत्य कुराहरू, लोकगीत लोक सङ्गीतका कुराहरू भयो भने, अर्को चाहिँ स्थानीय स्तरबाट बन्ने हस्तकलाका सामग्रीहरू पनि छ भने, हस्तकलाबाट बुन्ने तपाईँ जस्तो चकटी भन्ने, गुन्द्री भन्ने, माटाका भाँडा बनाउने, चुकुल भन्ने होइन सर, सर मातृभाषावाला मैले अलिकति हेर्न पाएन सर, त्यो अलिक नेट प्रब्लमले एकैचोटि देखाइदिनुहुन्छ कि? मातृभाषामा के छैन, एउटा चाहिँ त्यो त्यो भाषा बोल्ने बालबालिकाहरू स्थानीय तहमा त्यो त्यो खालको छ भने त्यही भाषाको मात्रै पाठ्यक्रम बनाएर प्रयोग गर्न पाउँछ भने हो। जस्तै मैथिली, थारू, अवधि, भोजपुरी, राई होइन, मगर, त्यो भनेको अधिकांशले बोल्ने मातृभाषा हुनु पर्यो त्यही। अब थोरैले बोल्ने भाषालाई बनाउनु पाइएन होइन, अधिकांशले बोल्ने थोरैले बोल्नको लागि हो, त्यो म्युट गरिदिनु होला, आवाज म्युट गर्नु होला। अब अर्को त्यसपछि मैले भनेको चाहिँ चौथोमा चाहिँ कला सम्झिनु होला, त्यो हस्तकला र अरू चाहिँ गायन वादन नृत्य कुराहरू सम्झिनु होला। हामी जुन ठाउँमा जे कला छ त्यो कलाका विषयवस्तुहरू राख्ने, लोकगीत लोक सङ्गीत लोकबाजा होइन होला त्यहाँको, अनि हस्तकलाका सामग्री बुन्ने भयो त्यस्ता कुराहरू पनि समेटेर पाठ्यक्रम बनाउन सकिन्छ भन्ने हो। पाँचौँ भनेको स्वास्थ्य वातावरण संरक्षण, सरसफाइ, स्वास्थ्य सरसफाइ कुराहरू छ, वातावरण कुराहरू छ। यसमा चाहिँ जस्तो फोहोर मैला व्यवस्थापन कसरी गर्ने, त्यो घरको होला, विद्यालयको होला होइन, त्यहाँको चाहिँ पालिका स्तरीयको कुराहरू होला, त्यहाँको खानेपानी, शौचालय, ठन निकास होइन, त्यहाँको वातावरणको वृक्षारोपण संरक्षण गर्ने, विद्यालयमा पनि वृक्षारोपण होला, घरमा पनि वृक्षारोपण होला, अनि त्यहाँको स्वस्थ रहनको लागि योग र योगासनको कुराहरू होला, आहार विहार प्राकृतिक उपचारको कुरा, आयुर्वेद जडीबेटी होला, अनि हरित गृह घरमा पनि चाहिँ के गर्ने, खाली ठाउँ भएपछि वृक्षारोपण गरिहाल्ने अथवा तरकारी लाउने होइन, अथवा कुनै फलफुल होइन लगाउने यदि त्यहाँ खाली ठाउँ छ भने होइन, अनि विद्यालय पनि हो वृक्ष होइन हरित विद्यालय बनाउने, बुढी बिरुवा चाहिँ होइन त्यहाँको जडीबुटी कुराहरू पनि होला, बिन बिन कम्पोस्टिङ सबै पनि होला। बिन भनेको जस्तो हाम्रो घरमा तथा विद्यालयबाट कुहिने वस्तुहरूबाट मल बनाउन सकिन्छ भनेको छौँ त हामीले, जैविक मल होइन, त्यो भनेको चाहिँ बिन भनेको चाहिँ जग्गा छैन भने डालो, बिन भने डालो, डालोमा मल बनाउने कुहिने वस्तुबाट, पिट भनेको, पिट भनेको खाल्डो हो, जग्गा छ भने खाल्डोमा मल बनाउने कुहिने वस्तु राख्ने मल बनाउने। अर्को सक पिट भनेको चाहिँ घर अथवा विद्यालयबाट खेर गएको पानी हुन्छ नि, त्यो पानीलाई चाहिँ जमिनभित्र जम्मा गर्ने कि, कुनै इनार बनाएर अथवा कुनै ट्याङ्कीमा जमिनभित्र जम्मा गर्ने, आवश्यकता अनुसार त्यसपछि त्यहाँ भएको पानीलाई फेरि सिँचाइ गर्नको लागि प्रयोग गर्ने। त्यसले गर्दा के भयो, जमिन सुक्खा हुन पाउँदैन होइन, बोट बिरुवाहरू उम्रिन्छ र आवश्यक परेको अवस्थामा चाहिँ हामी त्यो पानीलाई फेरि पुनः सदुपयोग गर्न सक्छौँ, त्यो भनेको सबपिट हो, पुनर्भरण गर्छौँ। यस्ता विषयवस्तुलाई पनि राखेर पाठ्यक्रम बनाउन सकिन्छ स्थानीय पाठ्यक्रम भन्ने हो। अब अर्को चाहिँ अर्को महत्त्वपूर्ण भनेको चाहिँ विविध राखेका छौँ, विविधभित्र त हाम्रो कृषिका कुराहरू, पन्छी पालन, पशुपालन, उद्योग, त्यहाँको उद्योग, पर्यटन, जडीबुटी अथवा करेसाबारी, बगैँचाखेरि, कौशी तरकारी, अब जग्गा केही पनि छैन घर मात्रै छ भने अब बरन्डा खेती, कौशी खेती होइन, अनि स्थानीय सरकारको बनोट, त्यहाँको चाहिँ के छ,
अनि त्यहाँ त्यो ठाउँमा आइपर्ने विपद भने विपद व्यवस्थापन, दुर्घटना व्यवस्थापन कुराहरू, अरू अर्को चाहिँ आइसिटीसँग सम्बन्धित कुराहरू, पै प्रविधिको कुरा राष्ट्रिय पाठ्यक्रममा छैन तर स्थानीयको आवश्यकता हो भने त्यस्ता प्रविधिलाई पनि त्यहाँ राखेर हामी पाठ्यक्रम बनाउन सक्छौँ होइन। अब अर्को हाम्रो नीतिगत व्यवस्था के छ त, अब वर्तमान अवस्थामा कार्यान्वयनको अवस्था नीतिगत व्यवस्था के छ त्यो पनि अब हामी थाहा पाउनुपर्ने हुन्छ। एउटा नीतिगत व्यवस्था के हो भन्दाखेरि स्थानीय पाठ्यक्रम बनाउनको लागि स्थानीय विषयवस्तु, स्थानीय आवश्यकता, स्थानीय सहभागिता, विज्ञता हुनु पर्यो भन्ने त भयो, तर त्यो पाठ्यक्रम बनाउने बेलामा राष्ट्रिय पाठ्यक्रम त हामीले बनाएको छौँ पाठ्यक्रम विकासबाट हामीहरूले होइन। जस्तो कक्षा 1-3 हो भने 4 विषय बनाएको छौँ एउटा स्थानीय विषय बाहेक, 4-8 हो भने 6 विषय बनाएको छौँ एउटा स्थानीय बाहेक, भने यो राष्ट्रिय स्तरको बनाएका विभिन्न अङ्ग्रेजी, गणित, नेपाली होइन, सामाजिक अध्ययन, मानव मूल्य शिक्षा, विज्ञान प्रविधि, यहाँ राखेका स्वास्थ्य चार्य सृजनात्मक कला छन् नि, यहाँ राखेका विषयवस्तु बाहेकका मात्रै हुनुपर्छ। राष्ट्रिय स्तरमा भएका पाठ्यक्रममा भएका विषयवस्तु नदोहोरिने गरी स्थानीय स्तरमा पाठ्यक्रम होइन विकास गर्दा त्यस्ता विषयवस्तुलाई राख्नुपर्छ भन्ने एउटा मान्यता भयो, दोहोऱ्याउन हुँदैन भन्ने कुरा हो। अर्को चाहिँ यसमा के हो भने यो स्थानीय पाठ्यक्रम बनाउने, अब हाल नेपालमा स्थानीय पाठ्यक्रम कसले निर्माण गर्छ भन्यो भने अहिले चाहिँ हाम्रो व्यवस्था के छ त भन्दाखेरि विद्यालयले मात्रै पनि बनाउन पाउँछ अहिले पनि। आवाज आइरहेछ, म्युट गर्नु होला। कताबाट हो कुराकानी गर्दै हुन्छ त? यहाँ चाहिँ के छ भने अहिलेको व्यवस्था सुन्नुहोस् है, पहिलाको त मैले 62-65 भनिहालेँ, अहिलेको व्यवस्था के छ त भन्दाखेरि विद्यालयले मात्रै पनि पाठ्यक्रम बनाउन पाउँछ, विद्यालयको सेवा क्षेत्रभित्र होइन का आवश्यकतालाई विषयवस्तु समेटेर विद्यालयले मात्रै पनि पाठ्यक्रम बनाउन पाउँछ, तर त्यो बनाएको पाठ्यक्रम चाहिँ स्थानीय तहले स्वीकृति चाहिँ गर्नै पर्छ। लोकबहादुरले के यहाँ चाहिँ के कोर्दै हुनुहुन्छ यो स्क्रिनमा, पहिले बुझ्नु होला नि त, के अब केही कन्फ्युज भयो सोध्नु होला। यो स्क्रिन चाहिँ कोरेर यहाँ चाहिँ बुझ्न गाह्रो हुन्छ अरूलाई, त्यो जसले कोर्नु भयो उहाँलाई मेट्नु होला है त। अब अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि यहाँनिर विद्यालयले मात्रै बनाउन पनि सक्छ भन्यौँ, तर त्यसको स्वीकृति कसले गर्छ अहिले, स्थानीय तहले अथवा स्थानीय सरकारले गर्छ। स्थानीय सरकारको नाम के हो त्यहाँ, कार्यपालिका। हाम्रो कार्यपालिका अहिले नेपाल सरकार भन्नाले मन्त्री परिषद भन्छौँ नि हामीले, त्यस्तै स्थानीय सरकार भन्नाले त्यहाँको कार्यपालिका हो। अनि त्यहाँ व्यवस्थापिका भनेको गाउँसभा, नगरसभा होइन, गाउँ परिषद, नगर परिषद भन्छौँ त्यहाँ अहिले। न्यायपालिका भनेको त न्यायिक समिति छ होइन, भनेपछि त्यो स्थानीय तह, स्थानीय सरकारले स्वीकृति गर्छ स्थानीय पाठ्यक्रम हाल नेपालमा नयाँ प्रावधान अनुसार, किनभने सम्पूर्ण अधिकार चाहिँ स्थानीय सरकारलाई छ। स्थानीय पाठ्यक्रम र स्थानीय पाठ्य सामग्री भनेको पाठ्य पुस्तक, निर्देशिका बनाउने, स्वीकृति गर्ने सम्पूर्ण अधिकार स्थानीय सरकारले छ। अनि त्यसपछि अर्को भनेको चाहिँ पालिकाले आफै बनाउन सक्छ भनेका छौँ, पालिकाले चाहिँ आफैले होइन यो चाहिँ समन्वय गरेर आफै बनाउन सक्छ, आफै बनाउँछ, आफै स्वीकृति गर्छ, त्यस्तो व्यवस्था पनि छ। अर्को भनेको चाहिँ एउटा पालिका र अर्को पालिका बिचमा मिल्ने खालको विषयवस्तु आवश्यकता भयो भने अन्तरपालिका स्तरीय पाठ्यक्रम पनि बन्छ, त्यसरी पनि बनाउन पाइन्छ भनेका छौँ। त्यसको लागि स्वीकृति चाहिँ आफ्नो आफ्नै सरकारले गर्नुपर्छ, सँगै बनाए पनि स्वीकृति गर्ने बेला आफ्नो आफ्नै सरकारले गर्नुपर्छ, किनभने सरकार हो नि त, सबै अधिकार छ। अर्को भनेको चाहिँ प्रदेशले आवश्यकता अनुसार स्थानीय पाठ्यक्रमको नमुना र स्थानीय पाठ्य सामग्री, पाठ्य पुस्तकको नमुना तयार गर्न सक्छ, स्थानीय तहलाई आवश्यक परे सहजीकरण गर्न सक्छ, सहयोग गर्न सक्छ भनेका छन्। त्यस्तो अवस्थामा प्रदेशले बनाएको कुनै पाठ्यक्रम कुनै पालिकामा अथवा विद्यालय मिल्ने खालको रहेछ भने त्यो प्रयोग गर्न पाउँछ। अर्को चाहिँ सङ्घीय सरकारबाट हामी पाठ्यक्रम विकास केन्द्रबाट हामीले पनि केही नमुना बनाएका हुन्छौँ। हामीले मातृभाषाको 26 हाल नेपालमा 26
मातृभाषा का पाठ्यपुस्तक बनाएका छौँ, पाठ्यक्रम र पाठ्यपुस्तक बनाएका छौँ। हामीले बनाएको पाठ्यपुस्तक पनि कुनै पालिकामा कुनै विद्यालयको लागि मिल्ने खालको भयो भने जस्तो छ त्यस्तै प्रयोग गर्न पाउँछ, स्वीकृति लिएर, स्वीकृति त्यहाँ लिनुपर्छ पाठ्यक्रम अध्ययनको, अनि प्रयोग गर्न पाउँछ भन्ने कुरा चाहिँ अहिलेको नयाँ प्रावधान हो। अब अर्को चाहिँ के हो भन्दाखेरि त्यो स्थानीय स्तरमा बन्ने पाठ्यक्रम छ नि, त्यो पाठ्यक्रम चाहिँ मातृभाषामा मात्रै बनाउन पनि पाइन्छ, नेपाली भाषामा पनि बनाउन पनि पाइन्छ, अनि मातृभाषालाई विषय र माध्यम दुइटै पनि प्रयोग गर्न पाइन्छ, मातृभाषामै पढाउन पनि पाइन्छ, मातृभाषामै त्यो पाठ्यक्रम होइन तयार गर्न पनि पाउँछ। जस्तो थारू भाषा भने थारू भाषाकै थारू भाषाबाटै पाठ्यक्रम पनि बनाउन पाइन्छ, पढाउने हो भने थारू भाषाबाटै पढाउन पनि पाइन्छ, मातृभाषा विषय र माध्यम दुइटै हुन्छ भन्ने कुरा सम्झनु होला। अब परीक्षामा त्यस्तो क्वेसन आउँछ, मातृभाषा सम्बन्धी सही कुरा कुन हो भन्यो भने विषयको रूपमा भन्छ एउटामा, अर्कोमा माध्यमको रूपमा भन्छ, अर्कोमा चाहिँ विषय र माध्यम दुवै भन्छ, अनि अर्को अरू नमिल्ने खालको दिन्छ, विषय र माध्यम दुवैलाई मातृभाषाको प्रयोग गर्न पाउँछ भन्ने कुरा यहाँले सम्झिनु होला। अनि स्थानीय विषयको पाठ्यक्रम विकास गर्दा हामीले सकेसम्म त्यो विषयवस्तु छान्छौँ नि, त्यो छान्ने बेलामा प्रयोगत्मक खालको राख्नु, कण्ठ गर्ने घोक्ने खालको राख्नुहुन्न होइन, दीर्घकालीन रूपमा त्यसको सकारात्मक प्रभाव परोस् न, त्यो सिकेर सिकेपछि होइन केही न केही त्यसको चाहिँ व्यक्तिको आफ्नै जीवन परिवर्तन, परिवारको परिवर्तन, समुदायको परिवर्तन होस् न, त्यस्तो खालको विषयवस्तु चाहिँ छान्नुपर्छ भन्ने चाहिँ यसमा हो होइन। अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ प्रदेशको कुरा पनि गरिसकेँ, स्थानीय अब यो अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो स्थानीय पाठ्यक्रम निर्माणको लागि सम्पूर्ण जिम्मा कसलाई हुन्छ, स्थानीय निकायले हुन्छ। त्यो स्थानीय पाठ्यक्रम निर्माण गर्नको लागि यति सदस्य समिति भन्ने छैन, तर कसको संयोजकत्वमा बनाउने भन्ने चाहिँ छ। त्यसको लागि के छ त भन्दाखेरि स्थानीय विषयको विज्ञको संयोजकत्वमा बनायो भने हुन्छ, अर्को चाहिँ स्थानीय तहको शिक्षा प्रमुखको संयोजकत्वमा बनाए पनि हुन्छ। त्यो समिति कति सदस्य भन्ने छैन, कसैले सात सदस्य, पाँच सदस्य, नौ सदस्य, एघार सदस्य बनाउनुहुन्छ होइन, त्यसरी बनाउन पाइन्छ भन्ने कुरा चाहिँ छ। अनि अर्को चाहिँ महत्त्वपूर्ण भनेको मातृभाषा र मातृभाषा विषय र माध्यम दुवै हुन्छ भन्ने कुरा पनि गरिहाल्ने, र स्थानीय पाठ्यक्रम चाहिँ अनिवार्य रूपमा सामुदायिक र संस्थागत विद्यालयले अनिवार्य रूपमा लागू गर्नुपर्छ, त्यसको लागि गाउँपालिका नगरपालिकाले चाहिँ अनुगमन गर्छ, सम्पूर्ण अधिकार उहाँलाई नै छ भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण भनेको चाहिँ यसमा स्थानीय पाठ्यक्रम विकास कार्यान्वयनको लागि शिक्षकको क्षमता विकास तालिमको लागि सहयोग गर्नको लागि सङ्घीय रूपमा पाठ्यक्रम विकास केन्द्र तथा मानव स्रोत विकास केन्द्र दुईवटा छ, सङ्घीय होइन निकाय यो चाहिँ, त्यसपछि प्रदेशमा चाहिँ पनि अब तिनवटा निकाय छ, प्रदेशमा शिक्षा सम्बन्धी काम गर्ने निकाय तिनवटा हो, एउटा चाहिँ के छ त सामाजिक विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भने जस्तो, प्रदेशको चाहिँ मन्त्रालयको नाम शिक्षा मन्त्रालयको नाम के हो, सामाजिक विकास मन्त्रालय छ, त्यसले चाहिँ नीति निर्माण योजना कार्यक्रम तयार गर्छ। अर्को चाहिँ त्यहाँ शिक्षा विकास निर्देशनालय भन्ने छ, त्यसले चाहिँ प्रदेशभित्रका सबै होइन पालिकाभित्रको शैक्षिक अवस्थाको सुधार गर्नको लागि समन्वय गर्ने, अनुगमन गर्ने, सहजीकरण गर्नको सहयोग गर्छ। अर्को चाहिँ शिक्षा तालिम केन्द्र भन्ने छ, विशेष गरी शिक्षक कर्मचारीको क्षमता विकासको लागि तालिम दिने काममा शिक्षा तालिम केन्द्र छ, त्यो संयन्त्र चाहिँ अहिले प्रदेशमा पनि छ, सङ्घमा चाहिँ यो सम्बन्धी स्थानीय पाठ्यक्रमलाई सहयोग गर्नको लागि पाठ्यक्रम विकास केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ। अर्को स्थानीय पाठ्यक्रम विकास गर्दाखेरि हामीले सहयोग दिन सक्छौँ भनेका छौँ, साझेदारी गर्न सक्छौँ भनेका छौँ, त्यो भने सरकारी र जस्तो स्थानीय तह सरकारी भयो भने अरू गैर सरकारी संस्थाहरू सामुदायिक संस्था छ भने उहाँहरूको समन्वयमा त्यो पाठ्यक्रम बनाउने, छपाई गर्ने अनि प्राविधिक सहयोग गर्ने काममा सहयोग गर्न सक्छौँ भन्ने कुरा यसमा छ। अर्को यसमा चाहिँ मैले अगाडि नै भनिसकेँ, यो केही पाठ्यक्रम बनाएको हुन्छ, त्यो बनाएको चाहिँ पाठ्यक्रम चाहिँ यो नमुना पाठ्यक्रम प्रदेशले बनाएको छ भने पनि त्यो कुनै पालिकामा मिल्ने खालको छ भने पालिकाले आफै त्यसलाई हुबहु प्रयोग गर्न पनि पाउँछ भन्ने कुरा हो। अनि अगाडि मैले सुरुमै भने कुनै विद्यालयले छुट्टैमा बनाउँछु पाठ्यक्रम, आफै छुट्टै लागू गर्छु भन्न पनि पाउँछ, त्यसको लागि स्वीकृति त अनिवार्य रूपमा स्थानीय तहसँग
गर्नै के अरे लिनै पर्छ फेरि। अनि त्यसपछि अर्को महत्त्वपूर्ण चाहिँ कुनै विद्यालयले आफै पाठ्यक्रम बनाउन चाह्यो अथवा कुनै स्थानीय पालिकाहरूले नै पाठ्यक्रम बनाउन चाहनुभयो भने कसैको सहयोग लिनु विशेषज्ञ सेवा लिन सक्नेछ भनेको छ। विशेषज्ञ सेवा भनेको चाहिँ पाठ्यक्रम विकास केन्द्रबाट, शिक्षित मानस विकास केन्द्रबाट, प्रदेश सरकारबाट लिन सकिन्छ भन्ने कुरा यसमा छ होइन। अब यसमा पाठ्यक्रम स्थानीय पाठ्यक्रम बनाउँदाखेरि विशेष गरी राष्ट्रियतामा आँच नआउने खालको हुनुपर्छ। राष्ट्रिय अखण्डता, सामरिक सुरक्षा, कूटनीति सम्बन्ध, अर्थतन्त्र लगायतका विषय राख्दाखेरि राष्ट्रियतामा आँच नआउने खालका चाहिँ विषयवस्तु चाहिँ राख्नुपर्छ। यो दुविधा हुने खालको होइन, यो चाहिँ द्वन्द्व हुने खालको विषयवस्तु त्यसमा राख्नु हुँदैन भन्ने कुरा हो। र स्थानीय पाठ्यक्रम चाहिँ त्यसको कार्यान्वयन गर्नको लागि त्यसको शिक्षकको होला, प्रशिक्षकको स्रोत व्यक्तिको व्यवस्था स्वयं विद्यालयले अथवा विद्यालय व्यवस्थापन समिति अथवा स्थानीय तह आफैले गर्नुपर्नेछ भन्ने कुरा चाहिँ मैले गरेँ। एकपल्ट स्थानीय पाठ्यक्रम बनाएपछि त्यसको चाहिँ सूची तयार गरेर जसले चाहिँ तयार गर्नुभएको छ उहाँले चाहिँ पाठ्यक्रम विकास गर्नमा एक प्रति बुझाउनु पर्छ भन्ने कुरा चाहिँ मैले गरेँ। यसमा अब मातृभाषाको कुराहरू पनि थुप्रै, यसमा सम्बन्धित तरिका, यस्तै मातृभाषाको पाठ्यक्रम विकास गर्ने तरिका पनि सबै एउटै हो होइन। त्यही भएर मैले यहाँ चाहिँ खासै अब यो भन्नु परेन भनेर भने, यो मातृभाषाको पाठ्यक्रम विकास गर्दा पनि यही फर्मेट, एउटै फर्मेट भएको हुनाले मैले भनेन। अर्को महत्त्वपूर्ण चाहिँ यसमा परीक्षाको लागि महत्त्वपूर्ण भनेको यो जाँचमा दुईपटक आएको हुनाले हाल पाठ्यक्रम विकास केन्द्रबाट कतिवटा मातृभाषाका पाठ्यक्रम पाठ्य पुस्तक विकास भएका छन् भन्यो भने 26 वटा भनौँला। अहिले अरू त बनाउँदैछौँ अहिले हामीले, तथापि अहिले हाम्रो पाठ्यक्रम विकास केन्द्र वेबसाइटमा चाहिँ यही 26 वटा मात्रै छ। यहाँले 26 वटा सम्झिनु होला। जस्तो मैथिली, भोजपुरी, अवधि, लिम्बू, बान्तवा राई, चामलिङ राई, शेर्पा, गुरुङ, तामाङ, नेपाल भाषा, नेवारी भाषा, मगर, थारू, सुनवार होइन, अनि राजवंशी, एक्का, मुगाली, थारू, मध्य क्षेत्र, तामाङ, हिमाल, मगर, पन्जीका, कुलुङ, होइन, खालिङ राई, चेपाङ, माझी, राणा, थारू, यसरी चाहिँ 26 वटा मातृभाषाका पाठ्य पुस्तक पाठ्यक्रम तयार भएका छन् भन्ने कुरा चाहिँ यहाँले सम्झिनु होला होइन। त्यसपछि अर्को महत्त्वपूर्ण यहाँ सम्झिनु पर्ने के हो, यो चाहिँ विशेष गरी उसको लागि हो, बढुवाको लागि भए पनि अब यहाँहरू पनि विषयगत पनि आउने भएर एक कुरा हेर्नुपर्छ भन्ने कुरा। अब यहाँले चाहिँ कतिको सम्झनु भएको छ च्याट बक्समा चाहिँ लेख्नु होला, मैले प्रश्न सोध्छु है। यसमा 4 वटा विकल्प माथि दिएको छ मातृभाषा सम्बन्धी, त्यो विकल्प मध्ये तल क ख ग भन्ने दिएको छ, त्यो कुन चाहिँ सही हो यहाँले चाहिँ त्यो च्याट बक्समा लेख्नु होला है त। सेन्ड हुँदैन त सर च्याटमा त। त्यहाँ के लेख्नु भएको छ हाम्रो सरहरूले, 65-65 पूर्णाङ्क कति हो लेख्नु भएको छ। पूर्णाङ्क चाहिँ 100 हो भनेर बुझ्नु होला है त। पाठ्यभार 4, 1 देखि 5 सम्म पूर्णाङ्क 100। अब यहाँ सेन्ड भएन होइन, सही उत्तर के हो त, भएन सर। के भन्नुहोस् त, के हो, कुन सही हो? खगो सर। मातृभाषामा पठन पाठन गराउनु भनेको, मातृभाषामा भनेको चाहिँ मातृभाषामा पठन पाठन गराउनु भनेको मातृभाषाको पुस्तान्तरण भनेको संरक्षण प्रवर्धन गर्ने भन्ने कुरा एकदम सही भयो होइन। मातृभाषालाई विषय र माध्यम दुइटै गरी प्रयोग गर्न पाइन्छ भनेर चाहिँ एकदम सही भयो होइन। मातृभाषाको शिक्षा भनेको मातृभाषामा भाषा सम्बन्धी विषयवस्तु पढाउने भनेको, जस्तो नेपाली विषय पढाए जस्तो मातृभाषाको भनेको त्यही हो। जस्तो थारू भयो थारू भाषाको, मैथिली भयो मैथिली भाषाको म पढाउने भनेको, यो पनि 100% सही भयो होइन। मातृभाषामा शिक्षा, मातृभाषामा शिक्षा भनेको मातृभाषाको शिक्षा एउटा, मातृभाषामा शिक्षा भाषा मातृभाषाको भन्यो भने त्यही विषय पढाउने भनेको, त्यो पनि पाइन्छ भन्यो नि त अहिले।
मातृभाषामा भनेको त्यो भाषामा पढाउने भनेको सिकाउने भनेपछि त्यो पनि सही भयो भनेपछि घ उत्तर भयो होइन यसरी यस्तो कन्फ्युज हुने खालको आउँछ त्यस कारण तयार गर्नुलाई भने मैले यो चाहिँ कति हो अहिले भर्खरै भन्यौँ हामीले यसको आन्सर हाल पाठ्यक्रम विकासन कति मातृभाषा यो सही उत्तर मिलाउनु भएको छ यो मातृभाषा भाषा संरक्षण सम्बन्धी भनाइ संविधानको कुन सही हो संविधान पढ्ने बेला यहाँहरूले पनि संविधान पढ्ने बेला एक एक गरेर यहाँ त्यहाँ व्यक्ति भनेको छ कि समुदाय भनेको छ कि नागरिक भनेको छ मानिस भनेको छ कि त्यो हरेक कुरालाई ख्याल गरेर पढ्नुपर्छ अनि त्यसपछि जस्तो सुकै क्वेसन आयो भने मिलाउन सक्नुहुन्छ पढ्ने तरिका चाहिँ त्यसरी हो त्यही खको समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने यसको सही उत्तर व्यक्ति र प्रदेश तहबाट विकास गर्ने कारण मातृभाषाका पाठ्यक्रम प्रदेश स्वीकृति गर्छ यसमा कसरी स्वीकृति गर्ने हो कि निर्देशालय हो कि सामुदायिक हो कि सामाजिक विकास प्रदेश सबैभन्दा ठुलो निकाय भनेको मन्त्रालय भएको हुनाले यसको चाहिँ के हो सामाजिक विकास यो चाहिँ प्रदेश तहबाट विकास भयो त्यो कुनै पालिकाले कारण गर्न चाह्यो भने कसको स्वीकृति लिनुपर्छ मैले अगाडि भनेको नि प्रदेशबाट अथवा यहाँ सङ्घीयबाट यहाँ चाहिँ स्वीकृति के अरे हाम्रो नमुना पाठ्यक्रम पाठ्य सामग्री विकास भयो प्रदेशले बनायो भने कुनै पालिकाले प्रयोग गर्न त पाउँछ त्यो सम्बन्धित स्थानीय त्यो प्रयोग गर्न पाउँछ भनेपछि प्रयोग गर्नलाई त स्वीकृति नै पऱ्यो भनेपछि के हो यसको सही उत्तर सम्बन्धित स्थानीय तहले स्वीकृति गरेको मातृभाषाको पाठ्यक्रम सूची तयार गरी प्रत्येक वर्षको कुन समयमा पाठ्यक्रम व्याख्यान पुर्याउनु पर्छ यसमा चाहिँ कुन महिनाभित्र आर्थिक वर्ष त थाहा छ नि आर्थिक वर्ष सम्झिनु ल आर्थिक वर्षको अन्त्य कुन हो आर्थिक वर्ष भनेको असारमा शान्त होइन शैक्षिक वर्ष भने होइन कि शैक्षिक सत्र भने होइन आर्थिक वर्षलाई भन्छ कि असारमा शान्तभित्र भन्छ होइन अब यो एउटा अलिक कठिन खालको यहाँ बनाएँ मैले 77-78 पाठ्यक्रम विकासनबाट कतिवटा मातृभाषाको पाठ्य पुस्तक नेपाली भाषाको सन्दर्भ सामग्री र बाल सिकाइ सामग्री विकास भएको भनेपछि मातृभाषाको त 26 चाहिँ पक्का भएपछि 26 भनेको त गमा कन्फ्युज भयो होइन मार्गदर्शन मार्गदर्शनमा हामी राखेका छौँ कि त्यहाँ यो भनेको चाहिँ नेपाली भाषाको सबै पाँचवटा मातृभाषाको सन्दर्भ चाहिँ 24-24 बनाएको छौँ सबैको एउटै हो त्यस कारण यसको सही आन्सर चाहिँ क हो बाल सिकाइ सामग्री पनि 15 सही चाहिँ क भयो है स्थानीय पाठ्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो भने 10 जिल्ला सरी प्रत्येक विकास क्षेत्रमा एउटा एउटा गरेका थियौँ हामीले पहिला होइन यसको सही आन्सर चाहिँ त्यो त सुर्खेत त निरन्तर विद्यार्थी मूल्याङ्कनको लागि भयो जिल्ला पनि राखेको छु सुनसरी मुस्ताङ बर्दिया र डोटी
स्थानीय पर्यटन विकास गर्ने प्रक्रियाको पहिलो चरणमा कुन पर्दछ? आवश्यकता पहिचान छ। पहिलाको आवश्यकता पहिचान, अहिलेको त उद्देश्य निर्धारण होइन र होइन, पहिलो भए पनि अहिले भए पनि क्लियर सोधेको छैन नि सर। यसरी स्थानीय पार्टीले पहिले भए पनि अहिले भए पनि हामीले के भन्नुपर्छ भने पहिलो काम भनेको चाहिँ आवश्यकता सम्झिनलाई है त। नयाँ अन्तर उद्देश्य लेखे पनि स्थानीय पार्टीको विकास गर्दा सर्वप्रथम के गरिन्छ भन्यो भने पनि पहिचानै गर्नुपर्छ। स्थानीय पाठ्यक्रम प्रारूप हामीले बनाएको थियौँ। अब अहिले त 73 स्थानीय पाठ्यक्रम विकासका कारण 1976 बनाएको छौँ अहिले। त्योभन्दा पहिला एक चाहिँ हाम्रो प्रारूप आएको थियो कि स्थानीय पाठ्यक्रम प्रारूप कति सालमा हो? 2072 नेपालको संविधान हो, नेपालको संविधान हामीले चाहिँ बनाएको 71 है। 71 स्थानीय पाठ्यक्रम प्रारूप, अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 आएको छ नि अहिले, पहिला 63 अनि 71 संशोधन 76 नयाँ आयो नि त। त्यस्तै पनि हामीले स्थानीय पाठ्यक्रम प्रारूप पनि बनाएको थियौँ, त्यो 71 बनाएको थियौँ होइन। त्यो चाहिँ 71 असार 30 गते चाहिँ स्वीकृति भएको थियो। यो पहिलो सत्र सकिएको छ। विशेष गरी अब समयको अभावले गर्दाखेरि यहाँ समस्या धेरै अर्को विषयवस्तु सुरु गरौँ। अर्को विषयवस्तु सुरु गर्दा के हुन्छ तपाईँलाई? 9:30 अथवा 9:15 हुन्छ। धेरै भावनाले समय व्यवस्थापन मिलाउनु पर्यो भनेर हाम्रो म्याडमले भन्नुभावनाले बढी प्राय म अब आफ्नै प्रदेश कर्णाली प्रदेश भावनाले चाहिँ बढी सपोर्ट गर्नुपर्छ भन्ने कुरा भावनाले टाइम मिलाएको। अब यसो गरौँ, 5 मिनट ब्रेक, त्यसपछि नयाँ विषयवस्तु म सुरु गर्छु है त। फेरि अहिले सुरु हुन्छ सर? अब 5 मिनट पछि कतै अब पानी खाने यताउता गर्ने होइन, ल त्यसो भए 8:10 यहाँ चाहिँ सबै उपस्थित हुनु होला है त। ल ल, 8:10 सबैजना जोइन हुनु होला नि त, खाना खाएर हामी पनि खाना खाने कुरा गर्नु हो। Why do you feel like me? I'm not on my mind.
रेकर्ड भइराछ हजुर बोल्दा खेरि म्युट गरेर बोलाउनु त्यहाँ बच्चा कराउने रुनी नगर्नुस् न अनम्युट गरेर बोलाउँ हजुर त्यो बच्चासँग गफ गर्दा रेकर्ड भइराछ अहिले क्लासै छैन अमेरिकी अनुदान संयुक्त परियोजना एमपी लाइन परियोजना
अब म अर्को टपिक पाठ्यक्रम सम्बन्धी अर्को टपिक छ यो यो टपिकमा हामी सबै कुराहरू चाहिँ पहिलाकोसँग केही कुरा दोहोरिन्छ अस्ति पहिला राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुराहरू मैले गरेको थिएँ त्यसैसँग दोहोरिन्छ त्यो हिसाबले यो चाहिँ त्यति गाह्रो हुन्न यो विषयवस्तु है विद्यालय शिक्षा पाठ्यक्रम अध्ययन भन्ने कुरा छ यसमा विशेष गरी विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन गर्दाखेरि अहिले नेपालका पाठ्यक्रम पुरानो पाठ्यक्रम नयाँ पाठ्यक्रम दुइटै हेरेपछि हामीलाई जहाँबाट क्वेसन सोधे पनि मिलाउन सक्छौँ हामीले त्यस कारणले मैले यहाँ चाहिँ नयाँ पाठ्यक्रमको बारेमा यहाँ चाहिँ राखेँ जस्तो कक्षा एकदेखि बाह्रसम्म भन्दा पनि हाम्रो विद्यालय पाठ्यक्रम विकास केन्द्रको दायरा कति हो भन्यौँ भने प्रारम्भिक बाल विकासदेखि बाह्र कक्षासम्म हो अहिले पहिला त कक्षा एकदेखि दसमा मात्रै थियो शिक्षा ऐनको आठौँ संशोधन
2073 15 गते आठ संशोधन भएपछि विद्यालय शिक्षामा पनि आधारभूत शिक्षा भन्नाले प्राथमिक बाल विकासदेखि कक्षा 8 सम्म भन्यो, माध्यमिक शिक्षा भन्दा 9-12 भन्यो। त्यो हिसाबले पाठ्यक्रम विकास केन्द्रलाई प्राथमिक बाल विकासदेखि होइन 12 कक्षासम्मको पाठ्यक्रम पाठ्य सामग्री विकास गर्ने अधिकार अहिले दिएको छ। त्यही अनुसार चाहिँ पाठ्यक्रम हामीले विकास गरिरहेका छौँ होइन। त्यो अन्तर्गत राष्ट्रिय पाठ्यक्रम प्रारूप मूल दस्तावेज भनेको थियौँ हामीले अस्ति। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रमको मूल मार्गदर्शक सिद्धान्त भनेको छौँ होइन। अर्को चाहिँ गतिशील दस्तावेज हो भनेको छौँ। त्यो 76 अनुसार जो मुख्य एउटा आधार हो, त्यो प्रारूप आधार हो, त्यो आधारमा हामीले के गर्छौँ विद्यालयका सबै पाठ्यक्रम विकास गर्छौँ। हालसम्म अहिले प्राथमिक बाल विकासदेखि कक्षा 12 सम्मको सम्पूर्ण पाठ्यक्रमहरू विकास गरी स्वीकृति भइसकेको अवस्था छ अहिले 78 सालसम्म। अब 77 इसिडीको पाठ्यक्रम 77 बनायौँ, 1-3 76, 4-5 78 भर्खर स्वीकृति भयो, 6-8 गत वर्ष स्वीकृति भएर यो वर्ष 6 लागू भएको छ, अनि माध्यमिक तह 9-10 चाहिँ यो वर्ष स्वीकृति भयो, 11-12 गत वर्ष स्वीकृति भएको छ होइन। यसरी चाहिँ विद्यालय तहका पाठ्यक्रम चाहिँ स्वीकृति भयो भन्ने कुरा चाहिँ यसमा भयो। यसमा अब शिक्षाको राष्ट्रिय उद्देश्य त मैले अस्ति नै यहाँ सेयर गरेको थिएँ। शिक्षाको राष्ट्रिय उद्देश्य 12 राष्ट्रिय उद्देश्य छ होइन। म्युट गर्न होला, कताबाट आवाज आएको छ। शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन्? 12 राष्ट्रिय उद्देश्य। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा र नेपालमा विद्यालय तहका वर्तमान पाठ्यक्रममा पनि सबै पाठ्यक्रममा यो राखेको हुन्छ। यहाँ चाहिँ मैले अस्ति सेयर गरेको थिएँ। यो सेयर गर्ने कुरा सम्झने कुराहरू त अब यहाँ अस्ति भने अनुसार सम्झिनु होला होइन। 1 अन्तरण प्रतिभा, 2 चरित्रमा नैतिक वन जिम्मेवार नागरिक, 3 सिपयुक्त नागरिक, 4 व्यक्तिको सामाजिकरण, 5 प्राकृतिक राष्ट्रिय सम्पदा, 6 समतामूलक समावेशी, 7 आइसिटी, 8 विज्ञान, 9 समालोचनात्मक भाषा जीवन उपयोगी, 10 नेपालको मौलिक कला, 11 जलवायु परिवर्तन विपद, 12 मानव संसाधन व्यवस्था होइन विकास। अब यहाँनिर तपाईँलाई जाँचमा सोध्ने भनेको त तल दिएका मध्ये राष्ट्रिय उद्देश्य कुन हो होइन भन्छ एउटा, अर्को चाहिँ भनेको चाहिँ सबभन्दा सजिलो त हाल नेपालमा कतिवटा शिक्षा राष्ट्रिय उद्देश्य छन्? 12 भन्ने सजिलो भयो। अर्को भनेको चाहिँ शिक्षाका विद्यालय तहका पाठ्यक्रम बनाउने मूल आधार के हो भन्छ क्या? त्यो क्वेसन 2 सोधेको थियो होइन। विद्यालय तहका पाठ्यक्रम विषयगत पाठ्यक्रम बनाउने मूल आधार के हो भन्छ? त्यहाँ संविधान पनि दिया हुन्छ, समकालीन समाजको आवश्यकता दिया हुन्छ, विद्यार्थीको रुचि क्षमता के अरे आवश्यकता दिया हुन्छ, अनि शिक्षाका राष्ट्रिय उद्देश्य पनि दिया हुन्छ कि। त्यो हिसाबले विद्यालय तहका पाठ्यक्रम बनाउने विषयगत पाठ्यक्रम बनाउने मूल आधार भनेको शिक्षाका राष्ट्रिय उद्देश्य हो भनेर यहाँहरूले लाउनु पर्ने हुन्छ। शिक्षाका राष्ट्रिय उद्देश्य हुन् भनेर लाउनु पर्ने हुन्छ होइन। यो चाहिँ विगत र वर्तमानको यो मैले अस्ति पाठ्यक्रम प्रारूपमा सेयर गरेको थिएँ, यो भन्नु परेन होइन। त्यो एकपल्ट रिभाइज गर्छु, त्यसपछि अहिलेको नयाँ अनुसारमा सेयर गर्छु यहाँलाई। यसले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ आधारभूत र माध्यमिक 2 तह बाँड्यो, आधारभूतलाई पनि 3 होइन, प्राथमिक बाल विकास छुट्टै 1-8 आधारभूत, 9-12 माध्यमिक। अनि यस्तै माध्यमिक शिक्षा प्रकारमा 3 भन्यो, शिक्षाले पनि 3 बनाएको छ, साधारण संस्कृत र प्राविधिक व्यवसाय बनाएको छ उता, यहाँ चाहिँ संस्कृतिको ठाउँमा चाहिँ परम्परागत भन्ने छ, त्यति मात्रै फरक हो होइन। म्युट गर्नु होला, कता के सुन्दै हुनुहुन्छ सर? मैले मेरो अर्को क्लास भएछ, मैले बन्द गरेँ। अनि त्यसपछि अर्को चाहिँ मैले यहाँ भनेको के हो भन्दाखेरि तपाईँले पढ्दाखेरि यहाँ पाठ्यभार पनि भनेको छ, विश्लेषण भनेको छ, क्षेत्रक्रम पनि भनेको छ होइन। त्यो हिसाबले त्यो कुरालाई पनि जोड दिएर मैले यहाँ चाहिँ यो के कुरा अस्तिको प्रारूपसँग दोहोरिन्छ, त्यस कारण हामी अलिकति एकपटक छलफल भएको हुनाले अगाडि बढ्छौँ होइन। यो प्राथमिक बाल विकासको कुरा छ नि, त्यो चाहिँ अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 पहिला त्यसले 5 यो चाहिँ सक्षमता भनेर बनाएको थियो 63 अहिले त 6 छ। अनि उतातिर प्राथमिक शिक्षा पाठ्यक्रमतिर 62-65 भन्ने छ नि, त्यसले चाहिँ पूर्व प्राथमिक शिक्षाका उद्देश्य भनेर 4 बनाएको थियो कि। त्यस कारण तपाईँले सम्झिने बेलामा चाहिँ के अरे नोट बनाउने बेलामा
त्रिसठी को प्रारूप ले पांच र सक्षमता यो अनि त्यसपछि प्राथमिक शिक्षा पाठ्यक्रमले चाहिँ 62-65 ले चारवटा पूर्व प्राथमिकका यो चारवटा बनाएको अनि यसमा चाहिँ जस्तो उसले चाहिँ के बनाएको थियो लास्टमा आधारभूत शिक्षाको तयारी भनेको थियो नि आधारभूत र माध्यमिक भनेको थियो नि त प्रारूपले 8+4 यसले चाहिँ प्रारूप भन्ने बित्तिकै आधारभूत शिक्षाको तयारी अन्तिममा यो चाहिँ हाम्रो पूर्व प्राथमिक शिक्षा भनेको यसले चाहिँ के प्राथमिक शिक्षकलाई पूर्व तयारी भन्छ त्यति अब यसरी तपाईँले कम्पेयर गरेर सरसफाइ सुरक्षा त्यही होस् होइन कुनैले सर्वाङ्गीण भनेको छ कुनैले भनेको छैन त्यति हो अहिलेको 76 प्रारूपमा चाहिँ यो 6 सक्षमता भनेको छ भनेपछि अब तपाईँलाई जातमा सोध्ने भनेको यो 3 सोधेपछि त त्योभन्दा बाहेक सोध्दैन यदि सोध्यो भने यहीँबाट सोध्छ भने त भएन होइन यत्रो धेरै छ विषयवस्तु तर त्यहाँ यहाँ तपाईँले तयार गर्दाखेरि यहाँ चाहिँ सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता भनेको एक नम्बरमा सर्वाङ्गीण भयो सर्वाङ्गीण भन्न बित्तिकै शारीरिक मानसिक संविगात्मक होइन आध्यात्मिक नैतिक सबै कुरा भयो अर्को खाना भयो अर्को सुरक्षा भयो अर्को सरसफाइ भयो अर्को सृजनात्मक अर्को भाषा यति कुराहरू मुख्य मुख्य सम्झेर यहाँले चाहिँ अब वस्तुगतको लागि विशेष गरी त्यो कुरा सम्झिनु होला होइन यो कुरा पनि पहिला कुरा अहिलेसँग अब कम्पेयर गर्ने भएर मैले ल्याएको पहिला दाम छलफल भइसक्यो हो अहिलेको चाहिँ नयाँसँग कम्पेयर गर्न के विशेषता छन् भनेर वास्तुगत र विषयगत दुइटै सोध्ने भएनले विषयगतको रूपमा पनि यहाँ ल्याएको मैले यो प्रारूप 76 चाहिँ अब त्यही र बाल विकासको पाठ्यक्रम 77 पनि त्यही कुरा हो प्रारूपमा दिएछ त्यही कुरा हो यसमा आधारभूत शिक्षा क्षेत्र 6, 384 घन्टा विषयगतको लागि 5 विषयको लागि 192 576 पठन गर्ने बाँकी अरू चाहिँ 832 लागि अरू चाहिँ प्रत्येक दिनमा 1 उनीहरूले 256 कार्यघन्टा चाहिँ हामीले सिकाउनु पर्छ भन्ने हिसाबले 576 पठन पाठन अरू चाहिँ मनोरञ्जन खेल बाहिरी खेल आराम गर्ने देवा खाजा त्यसको लागि 256 प्रत्येक दिनमा कम्तीमा 1 भनेको छ वर्षभरि 256 घन्टा भनेको छ 256 र 576 जोड्दा 832 हुन्छ त्यस कारण प्राथमिक बाल विकासको र कक्षा 1-3 कार्यघन्टा भनेको बराबर हो 832 हो वर्षभरिको भनेर सम्झिनु होला मैले समराइज के गरेँ भन्दाखेरि यो अध्ययन पाठ्यक्रमको अध्ययन भनेको छ विश्लेषण समराइज गर्दाखेरि पाठ्यक्रम प्रारम्भिक बाल विकासमा मात्रै विश्लेषण गर्दाखेरि एसिडीको अहिले सक्षमता माधुर पाठ्यक्रम बनाएको छ एउटा यसले चाहिँ पाठ्यक्रमको विषयवस्तुलाई 3 बाँडेको छ एउटा आधारभूत सिप सिकाएको लागि 384 विषयगतको लागि 192 र अन्यको लागि दैनिक कम्तीमा 1 भनेपछि वर्षभरि 256 भयो जम्मा कति भयो वर्षभरिमा 832 अब यसरी चाहिँ सम्झिनु होला अनि कक्षा 1-3 इन्टिग्रेटेड होइन इन्टिग्रेटेड पाठ्यक्रम भनेको छ नि 1-3 हो यहाँ पनि यो प्राथमिक बाल विकासमा पनि छुट्टै विषयलाई सहजीकरण गर्ने भन्दा पनि एकीकृत रूपमा सञ्चालन गर्ने भन्नेलाई जोड दिएको छ अनि यसले के भनेको छ भने 1 4:30 क्रियाकलाप गराउने भनेको छ यसले तोकेकै छ हामीले पाठ्यक्रम प्राथमिक बाल विकासको पाठ्यक्रमभित्र नै कार्यतालिका बनाइदिएका छौँ यो 4:30 के सिकाउने भन्ने कुरा त्यहाँ राखेका छौँ हामीले त्यसले पनि पाठ्यक्रम कार्यान्वयनको लागि सिकाइ वातावरण अनि अभिभावक समुदाय संलग्नता हुनुपर्छ भनेर पाठ्यक्रमभित्रै नै त्यहाँ जोड दिएको छ अर्को चाहिँ बालबालिकाको इसिडीमा पढ्ने भनेको त 4 पुरा भएका बालबालिका हुन् नि होइन 4 पुरा भएका बालबालिकाको लागि 1 शिक्षा हो यो त प्राथमिक बाल विकास शिक्षाको पाठ्यक्रम त होइन त्यो 4 नभएका बालबालिका शिशु विकास केन्द्र भन्छौँ हामी शिशु विकास केन्द्रमा पठन पाठन गर्ने हो म्युट गरिदिनु होला कताबाट आउँदा छ त्यो म्युट गर्न को हुनुहुन्छ त्यहाँ अहिले खोल्नु भएको छ कुरा गर्दै हुनुहुन्छ यसरी चाहिँ यो इसिडीमा भनेको 4 पुरा भएका बालबालिकालाई 1 दिने शिक्षा भनेको छौँ हामीले 4 पुरा भएका बालबालिकालाई सिक्ने भनेको चाहिँ उनी अनौपचारिक रूपमा हामीले चाहिँ उनीहरूको मूल्याङ्कन गर्दै औपचारिक रूपमा परीक्षा लिएर गर्ने यहाँ चाहिँ भनेको छैन भनेको बालबालिका कति सिक्नुभयो के सिक्नुभयो दैनिक रूपमा क्रियाकलाप गराउँदै जाने क्रियाकलाप गराउँदै जाने अनि त्यसपछि जुन विद्यार्थीले सिक्न सक्नु भएको छैन उहाँलाई सहयोग गर्दै जाने अनि अरू एकदमै सिकेका विद्यार्थीलाई पनि सहयोग गर्न लगाउने भन्ने कुरा चाहिँ यसमा छ भन्ने कुरा हो अब हामी त्यसपछि 1-8 पाठ्यक्रम विगत र वर्तमानको हेर्छौँ विगत र वर्तमान तपाईँलाई परीक्षामा जहाँ सोधे पनि विगतबाट सोधे पनि ओके अहिलेको नयाँ पाठ्यक्रम सोधे पनि ओके त्यो हिसाबले मैले यहाँ सेयर गर्दाखेरि त्यसरी तयार गरेको छु तपाईँहरूलाई चाहिँ सकभर चाहिँ यो
पहिलाको पाठ्यक्रम पुरानो सोधे पनि नयाँ पाठ्यक्रम सोधे पनि जहाँबाट अब भए पनि आन्सर बुझाउन सक्नुहोला भनेर. अब त्यसको लागि पहिला विगतको त अगाडि भर्खर हामीले हेऱ्यौँ होइन, यो चाहिँ पहिलाको प्राथमिक शिक्षा पाठ्यक्रम त्यो 62-65 चाहिँ प्राथमिक शिक्षाको 6 उद्देश्य राखेको थियो होइन, यो 6 उद्देश्य राखेको थियो. यो कुरा चाहिँ अब यहाँले पछि सम्झिनुहुन्छ होइन. त्यसपछि अर्को भनेको चाहिँ यो विषय जस्तो पहिला 1-3 विषय र अहिले तपाईँले होइन नयाँ चाहिँ ठ्याक्कै कम्पेयर गर्नुपर्ने हुन्छ कि. पहिला नेपालीको लागि कति थियो त 1-3 8, अहिले कति 5. पहिला चाहिँ के थियो त पूर्णाङ्क थियो, अहिले के छ कार्यघन्टा हो, यसरी राख्ने. अहिले चाहिँ कति छ 32.160 छ. पहिला त होइन 1-5 8 थियो, अनि गणितको लागि 6, अहिले कति 4. अङ्ग्रेजीको लागि 5, अहिले कति 4. सामाजिक अध्ययन सृजनात्मक कलाको लागि 6 त्यो थियो पहिला, त्यो सामाजिक अध्ययनलाई 3, सृजनात्मक कला 3-3 थियो, अहिले त यो 4 र 5 नम्बर छ नि. यो चाहिँ विज्ञानलाई 2, स्वास्थ्यलाई 1, शारीरिकलाई 2 भनेको थियो नि पहिला यो 5, अहिले त यो 4 र 5 मर्द भएर हाम्रो सेरो फेरो भनेपछि जम्मा पाठ्य घन्टा 8 दिएको छ होइन. अनि 8 भनेको 32, 8, 256. अनि पहिला स्थानीय विषय मातृभाषालाई कति दिएको थियो त, पहिला 4 दिएको थियो, अहिले अहिले 1-3 कति दियो भर्खरै हामीले भन्यौँ, अहिले 1-3 5 दियो होइन, यही बढेको छ. पहिलाको पाठ्य घन्टा के अरे, पहिलाको पाठ्य भार भन्थ्यौँ, पाठ्य घन्टा होइन, पाठ्य भार भनेको कति मिनटको भनेर यहाँ दिएको थिएन कि, 45 मिनटको एउटा पिरियड हुन्छ भन्ने कुरा भन्ने हिसाबले अब त्यसरी आएको. अब पहिलाको पाठ्य भार 33, अहिले पाठ्य घन्टाको भन्छौँ, अहिले पाठ्य घन्टा भन्छौँ, अहिले कति छ 26. पहिला चाहिँ पूर्णाङ्क 600 थियो, अहिले हामी के छ त पूर्णाङ्क छैन, के छ त कार्यघन्टा कति 832 भनेर यसरी सम्झिनु होला. त्यसपछि पहिलाको पाठ्य 1-3 चाहिँ वर्षभरिमा कति घन्टा पढाउने भनेको थियो 816 सम्झिनु होला होइन. पहिलाको यो 62 अनुसार के वर्षभरिमा कति 816 घन्टा, अहिले वर्षभरिमा कति 832 हो. त्यसरी अब सम्झिनु भयो भने त तपाईँलाई क्वेसन जहाँबाट सोधोस् न, के भयो भने पहिला यस्तो थियो अहिले, अब पहिला सोध्यो भने मिलाउनुहुन्छ, अहिलेको नयाँ सोध्यो भने मिलाउनुहुन्छ, त्यसरी चाहिँ तयार गर्नु होला अनि सफल भइन्छ. अब 4-5 हेर्नुहोस् त, 4-5 पनि त्यही गर्नुहोस्, पहिलाको कस्तो थियो अहिलेको. पहिला चाहिँ नेपालीमा कति 8, अहिले कति, अहिले 5. पहिला गणित छ, अहिले कति 4 होइन, 4 हो कि 5 हो अहिले भन्नुहोस् त, भर्खरै मैले त्यो अगाडि देखाएको थिएँ. त्यही चाहिँ अब 1-3 सम्झेर कहिले हामी के भन्छ 1-3 सम्झेर हामी झुक्किहाल्छौँ कि. त्यो भएर अब नेपालीमा पहिला 8 थियो भनेपछि अब अहिले कति 5 भने, गणितमा 6 थियो अहिले कति अब 4-5, 4 8 एउटै हो नयाँमा भनेपछि अहिले त 5 छ नि होइन, सबैको 5 छ. अब अहिलेको नयाँ त के गर्नु पर्यो, सबैको 5 छ, स्वास्थ्य शारीरिकको र 3 छ र 4-8 स्थानीयको 4 छ भनेपछि सक्यो नि होइन. अब गणितको लागि अब अहिले 5 छ त्यति बेला छ, अङ्ग्रेजीको लागि 5 थियो अहिले पनि 5, सामाजिक अध्ययनको लागि पहिला 5 थियो अहिले सामाजिक अध्ययनमा कुन विषय जोडियो, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हो. अनि अहिले चाहिँ के छ त हाम्रो त्यो सामाजिक अध्ययन मानव मूल्य 5 छ, अनि हाम्रो चाहिँ 32.160 हो, यहाँ त पूर्णाङ्क छ होइन, सृजनात्मक कला 3-25 पूर्णाङ्क थियो पहिला, अहिले त पनि 4-5 त यही, यो अब यो वर्ष त 4-5 यही नै लागु भयो नि त, अब वैशाखबाट त यो 4% हट्छ होइन. अनि सृजनात्मक कला विज्ञान वातावरण यहाँ 4 छ, तर अब अहिले के छ त यो सामाजिक अध्ययन र मानव मूल्य छुट्टै 4-8 एउटै विषय, अनि त्यसपछि विज्ञान र वातावरणको ठाउँमा के छ त अहिले विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधिको लागि कति हो 5 अहिले होइन, 5.25.160. अब सृजनात्मक कला र स्वास्थ्य शारीरिक राई अहिले एउटै विषय बनाएको छ 4-8, त्यसको लागि कति 3 मात्रै छ अहिले, 3 लागि सृजनात्मक कलाको लागि 1, स्वास्थ्यको लागि 1, शारीरिकलाई 1 भनेर त्यसरी छुट्याएको हामीले. अनि स्थानीय विषयको लागि पहिला 4 थियो अहिले पनि 4 होइन, सकियो नि होइन. अनि पाठ्यभार चाहिँ पहिला पाठ्यभार भन्थ्यो 39 भयो, अहिले कति पाठ्य घन्टा हामी कति हौँ 4-5 भनेपछि यसरी अब यसो गऱ्यो भने त कहिले बिर्सन होइन. अनि त्यसपछि अर्को चाहिँ यसमा अर्को महत्त्वपूर्ण थाहा पाउनु पर्ने के हो भन्दा,
पहिलो एकदम व्यवस्थित पाठ्यक्रम भनेको 49 मा ल्याएको हो त्यसको चाहिँ हामीले 60 सालमा परिमार्जन गरेका थियौँ 59 मा त्यसको समसामय गरेर अनि 60 सालमा कक्षा 1 मा अङ्ग्रेजी विषय पठन पाठन 60 मा भयो 61 मा 2 62 मा 3 भएको थियो नि त अनि त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो पाइलटिङ गरेका थियौँ हामीले गर्दाखेरि 2 वर्ष अगाडि हुन्थ्यो 63 मा 1 मा लागू भएपछि 61 मा पाइलटिङ भयो नि 2 वर्ष अगाडि अनि त्यति बेला चाहिँ नयाँ प्राथमिक शिक्षा पाठ्यक्रम भनेको कक्षा 1 मा कहिले लागू भयो 62 को पाठ्यक्रम 63 को वैशाख भएर लागू भयो अनि त्यो नेपालमा पहिलो पटक रङ्गीन पाठ्य पुस्तक पनि 63 मा नै आएको हो भन्नु पर्यो अब यसपछि त्यो पाठ्यक्रमले 62-65 को लागि के भन्थ्यो वर्ष दिनभरि कम्तीमा 220 दिन विद्यालय खोल्ने अनि 192 दिन पठन पाठन हुने अनि कक्षा 1-3 मा 816 मैले अगाडि भनेको थिएँ नि त 816 अनि कक्षा 4-5 मा चाहिँ 936 अहिले कक्षा 4-5 मा कति घन्टा छ कसैले भन्नुहुन्छ के सर 4-5 मा कक्षा 1-3 मा 816 थियो पहिला अहिले 832 भएको छ 16 घन्टा बढिया छ होइन 4-5 मा पहिला 936 घन्टा थियो नि अहिले कति 1024 सर हो भनेको कसरी आयो त पाठ्य घन्टा 32 छ अनि वर्षभरि 32 हप्ता भने 32 त 32 घन्टा 1024 भयो होइन यसरी सम्झिनु होला होइन अनि पहिला चाहिँ के थियो त भने स्थानीय विषयको पाठ्यक्रम अहिले भर्खरै हामीले हेऱ्यौँ पहिला स्थानीय विषयको पाठ्यक्रम चाहिँ विद्यालय तहमा भए विद्यालय तहमा मिल्ने भए विद्यालयले सर्वकेन्द्र भए सर्वकेन्द्र तह अनि जिल्लामा भए जिल्लामा पर्ने तर जिल्ला पाठ्यक्रम समन्वय समिति भएर स्वीकृति गर्ने भन्ने हो अनि त्यति बेला चाहिँ 100% र होइन 20% पाठ्यक्रम बनाउने भने 20%मा 3 विषय थियो होइन सामाजिक अध्ययन सिकर शारीरिक भन्ने 20% थियो पूर्णाङ्क चाहिँ एउटा 100 पूर्णाङ्कको छुट्टै थियो 20% 80% पाठ्यक्रम विकास केन्द्रले बनाउने 20% चाहिँ विद्यालयले आफैले बनाउने भन्ने व्यवस्था थियो यो पाइलटिङको कुरा गर्दाखेरि त पहिलाको 2 वर्षको ग्यापमा थियो जस्तो 61 सालमा 1 मा पाइलटिङ गऱ्यौँ परीक्षण गऱ्यौँ 63 मा चाहिँ लागू भयो भने 2 वर्षपछि लागू भयो नि त 1 मा पाइलटिङ 63 मा लागू त्यो हुँदै हुँदै 65 मा 5 मा पाइलटिङ 67 मा लागू सर एउटा क्वेशन सोधौँ हजुर भन्नुहोस् त यस्तो के सर हाम्रो यो छ नि 62-63देखि सबै डिटेलमा हेर्नुपर्ने कि अहिलेसम्मको त्यो 62-63 हल्का हेरेर अनि अहिले क्षेत्रलाई बढी गर्नुपर्ने प्राथमिकता दिने कि कस्तो गर्दा ठिक होला सर पाठ्यक्रम चाहिँ पाठ्यक्रम हेर्दाखेरि त तपाईँले विद्यालय तहको पाठ्यक्रम अध्ययन भनेको छ अनि तपाईँलाई फोकस गरेको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको छ नि त होइन अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ भनेको अहिलेको पढ्नुहोस् भने हो होइन त्यसले त तर अब विद्यालय तहको पाठ्यक्रम भनेको त अहिले अहिले त पुरानो पनि लागू भएको छ जस्तो यो वर्ष त हामीले 4-5 मा त पुरानै अनि 7 र 8 मा पुरानै अनि 9-10 मा पुरानै लागू गर्यौँ नि त यो वर्ष त होइन अब वैशाख भने त 4-7 र 9 मा त नयाँ लागू हुन्छ भनेपछि विद्यमान अवस्थाको पाठ्यक्रम अध्ययन भनेपछि त यो अब लागू हुने र त्योभन्दा अगाडिको सँगै राख्यौँ भने के हुन्छ भने अब तपाईँलाई क्वेसन चाहिँ कोही क्वेसन बनाउने मान्छेले के गर्छ भने अहिले त नयाँ पाठ्यक्रम लागू भएको छैन पुरानो बारे सोध्छु भने सोध्यो भने त ए हाम्रो त पुरानो पढ्नु बर्बादै भयो पुरानो बाटो पो आयो भने त्यति बेला पछाडि हुनुभन्दा त अब अहिले पढ्नु नै राम्रो भयो होइन हुन्छ सर ओके थ्याङ्क यू सर अब यसपछि कक्षा 7-8 मा सक्षमताहरू त अब यो पहिला नै तपाईँले हेर्नु भयो भने 8-8 सक्षमता थियो पहिला 6-8 को होइन त्यो भनेको पहिलाको पाठ्यक्रम भनेको नाम के हो आधारभूत शिक्षा पाठ्यक्रम 69 कक्षा 6-8 भन्ने हो यसको लागि सक्षमता 8 वटा अनि त्यसपछि अब त्यति बेलाको 7-8 को त होइन यो विषय 9 वटा थियो अब अहिलेकोसँग तुलना गरौँ है त अब अहिले विषय 7 वटा यो पुरानोमा अब होइन अब अहिले त यो वर्ष 7 र 8 मा पनि पुरानै भयो 6 वर्ष कक्षा 6 को देशभर लागू गऱ्यो हामीले भनेपछि पहिला चाहिँ 9 वटा विषय अहिले 7 वटा विषय भए नेपालीको पहिला 5 अहिले पनि 5 गणितको पहिला 5 अहिले पनि 5 अङ्ग्रेजीको पहिला 5 अहिले पनि 5 सामाजिक अध्ययन जनसङ्ख्या भने थियो अहिले चाहिँ के भयो त सामाजिक अध्ययन र मानव मूल्य शिक्षा भयो अनि विज्ञान त वातावरण थियो पहिला अहिले विज्ञान तथा प्रविधि भयो त्यो पनि पाठ्य घन्टा त एउटै भयो
अनि अर्को नैतिक शिक्षा भन्ने थियो त्यसको लागि नैतिक शिक्षालाई दुई थियो स्वास्थ्य सारीलाई तीन थियो भनेपछि अब नैतिक शिक्षा अहिले सामाजिक अत्यन्त मानव मूल्य शिक्षा भनेको छ नि त मानव मूल्य शिक्षामा गयो अनि स्वास्थ्य शारीरिक त त्यहीँ नै भयो अनि यो पेसा व्यवसाय थियो पहिला पाँच यो चाहिँ होइन भनेपछि पाँच भनेको चाहिँ प्र्याक्टिकल चाहिँ पचास पचास थ्योरी त्यस्तो थियो होइन अनि नैतिकमा पनि त्यही हो अनि त्यसपछि अर्को चाहिँ क यो मातृभाषा स्थानीय विषयमा संस्कृत वा अन्य भन्ने थियो अन्यभित्र कम्प्युटर पनि थियो त्यो कम्प्युटरको पढाएपछि फिफ्टी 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 प्र्याक्टिकल फिफ्टी थ्योरी थियो अनि अरू अरूमा पचहत्तर पच्चिस थियो गणितमा चाहिँ प्र्याक्टिकलै थिएन होइन अब अहिले नयाँ पाठ्यक्रममा सबैमा के छ त पचास प्रतिशत आन्तरिक पचास भनेको त्यो मूल्याङ्कन परिवर्तन प्रदान गरे सबै त्यही हो अनि चारदेखि आठसम्म अहिले एउटै हो पचास प्रतिशत आन्तरिक पचास प्रतिशत अन्तिम अथवा बाह्य मूल्याङ्कन भन्ने हुन्छ र अब यो पेसा व्यवसाय चाहिँ अहिले कहाँ गयो स्थानीय विषयमा राख्न सक्ने भनेको छौँ हटाएको छैन अहिले स्वास्थ्य शारीरिक थियो पहिला अहिले हामीले यसमा के थप्यौँ त सृजनात्मक कला पनि थप्यौँ अहिले त्यति कुरा अब अब नौवटा विषय थियो पाठ्यभार चालिस थियो पूर्णाङ्ग आठ सय थियो अब चाहिँ के भयो त पाठ्य घन्टा भनेको छौँ बत्तिसै हुन्छ अनि पूर्णाङ्गको ठाउँमा कार्यघन्टा भन्दा त बत्तिस भनेको त एक हजार चौबिस हो नि त एक हजार चौबिसको टोटल पूर्णाङ्ग भन्ने व्यवस्था छैन भनौँ तर अप्रत्यक्ष रूपमा चारदेखि बाह्रसम्म आन्तरिक यति प्रतिशत बाह्य यति भन्छ त्यो भनेको अप्रत्यक्ष रूपमा पूर्णाङ्गै भन्ने बुझ्छौँ संस्कृतको त्यो अब त्यही कुरा हो यसमा केही भन्नु परेन मुख्य त्यहाँ सोध्ने त्यही कुरा सोध्छ यो डिटेलमा हेर्नु होला त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण भनेको अब यो अठसट्ठीमा पहिला चाहिँ सडसट्ठीमा संरचना स्वीकृति भएको थियो नयाँ छ आठको अनि अठसट्ठीमा पाइलटिङ गरेका थियौँ छ कक्षामा सत्तरीमा चाहिँ लागू गरेका हौ हामीले त्यो पनि अठारवटा जिल्लामा पाइलटिङ भएको त्यति बेला सयवटा विद्यालयमा अनि त्यो परीक्षण गरेको त्यो अठार जिल्ला सयवटा विद्यालय पहिला अहिले चाहिँ पाइलटिङ हामीले कति गरेका छौँ कसैलाई थाहा छ कक्षा एकदेखि दुई एक दुई तिनमा कति गऱ्यौँ कक्षा एक दुई तिनमा कति जिल्लाको कति विद्यालय गऱ्यौँ हामीले कसैलाई सम्झना छ कक्षा एक दुई तिनमा हामीले नयाँ पाठ्यक्रम चाहिँ अठार जिल्लाको एक सय तिनवटा विद्यालयमा गरेका हौँ अहिले अब अहिलेको नयाँ भनौँ न नयाँ अनि त्यसपछि चार र सातको चार छ र सातको चाहिँ हामीले अट्ठाइसवटा विद्यालय गरेका हौँ त्यो भनेको चाहिँ नौ जिल्लाको सातवटा प्रदेशको नौ जिल्लाको अट्ठाइसवटा स्कुलमा चार अनि छ र सातको गरेका हौँ हामीले यो वर्ष हामीले पाइलटिङ गरेका छौँ चार सात र नौको अहिले चाहिँ गरिरहेका छौँ अहिले चार र सातको नौ जिल्लाको अठाइसवटा अठाइसवटा स्कुलमा भयो नौ कक्षाको चाहिँ नौ जिल्लाको बिसवटा स्कुलमा मात्रै गरेका छौँ अहिले यो पाइलटिङको कुरा गर्दाखेरि अब त्यति बेला चाहिँ पुरानो पाठ्यक्रम के रहेछ त त्यो पनि अठार जिल्लाको रहेछ एक सयवटा विद्यालय रहेछ अनि त्यसले चाहिँ पुरानो पाठ्यक्रमले के रहेछ त छ र सातमा चालिस प्रतिशत निरन्तर विद्यार्थी मूल्याङ्कन साठी चाहिँ निर्णयात्मक आवधिक परीक्षा सञ्चालन गर्ने हुन्थ्यो अनि अहिले के छ त छ सात आठमा सबैमा एउटै छ आठमा छुट्टै छ सातमा छुट्टै भन्ने छैन अहिले कक्षा चारदेखि आठसम्म एउटै बनाएको छौँ सजिलो त्यो भनेको आन्तरिक पचास र अन्तिम अथवा बाह्य पचास अहिलेको नयाँ अनुसार होइन नयाँ अनुसार यस्तो पुरानो अनुसार यसो यसरी तयार गर्नु होला होइन अब अर्को चाहिँ आधारभूतको अन्तिम जिल्ला स्तरीय परीक्षा हुन्थ्यो पहिला अहिले चाहिँ के छ स्थानीय स्तरीय स्थानीय तह स्तरीय छ पूर्णाङ्क चालिस किनकि सरी सय पूर्णाङ्क चालिस ल्याएपछि पास हुन्थ्यो पहिला अहिले चाहिँ अब ग्रेडिङ ग्रेटर ग्रेडिङ सिस्टम भएपछि बिचमा चाहिँ यो पास फेल भन्ने थिएन अहिले फेरि अठहत्तर पुस सात गते फेरि के भयो त लेटर ग्रेडिङ निर्देशक अठहत्तर आएपछि अब त के हुन्छ त लिखित परीक्षामा चाहिँ पैँतिस ल्याउनै पर्छ पैँतिसभन्दा कम ल्याएमा अब नन ग्रेडेड एनजी लाग्छ आन्तरिकमा चाहिँ पचासको आन्तरिक छ नि त्यसमा आन्तरिकमा फोर्टी पर्सेन्ट चाहिँ ल्याउनु पर्छ फोर्टी पर्सेन्ट ल्याएन भने रिटर्न परीक्षा दिन पाउँदैन अहिलेको अठहत्तरको लेटर ग्रेडिङ अनुसार होइन
त्यसै नयाँ विषय पहिला छात्र आठमा पेसा व्यवसाय प्रविधि भन्ने थियो यो पाइलटिङ चाहिँ अब हामीले गरेको चाहिँ अब त्यो अगाडिको मैले कुरा देखाएँ त्यही पाइलटिङ त्यति बेलाको यो मैले देखाएँ नि यो अहिले पाइलटिङ यो चाहिँ महत्त्वपूर्ण छ यो त्यति बेलाको आधारभूत शिक्षा प्रशासन छ आठकै अहिले छ आठकै कुरा रहेछ पुरानो त्यसले चाहिँ अब नयाँको त अहिले भर्खरै हामीले कुरा गऱ्यौँ होइन त्यति बेलाको के भन्थ्यो त यसले वर्षभरिमा कम्तीमा 210 दिन अनि प्राथमिक शिक्षा पाठ्यक्रम 62-65 कति बनाएको थियो त कम्तीमा कति बनाएको थियो 220 दिन बनाएको थियो पठन पाठन कति बनाएको थियो 192 बनाएको थियो होइन अनि यसले चाहिँ के भन्यो त पठन पाठन चाहिँ उसले 192 दिन बनाएको थियो यसले चाहिँ 210 दिन भन्यो विद्यालय खोल्नेको लागि त शिक्षा नियमावलीमा कति बनाएको छ 220 दिन 220 दिन दिएछ त्यही प्रयोग गर्ने भन्यो अब यसले अनि 6-8 चाहिँ वार्षिक 1050 घन्टा भन्ने चाहिँ यसले चाहिँ भन्यो अब अहिले कति छ त 1024 घन्टा नयाँमा भन्नु पऱ्यो यसले चाहिँ 45 मिनटको एउटै समयलाई 1 घन्टी मान्ने भने थियो अहिले त्यसले होइन हाल नेपालमा अहिले कति हाल नेपालमा अहिले कति दिन कम्तीमा कति दिन पठन पाठन भनेको छ अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले कति दिन भनेको छ 205 दिन ठिक भन्नुभयो होइन अहिले चाहिँ कम्तीमा 205 दिन पठन पाठन हुन्छ भनेर राखेका छौँ अनि एउटा पिरियड चाहिँ 1 घन्टाको हुने भन्ने कुरा हामीले गरेका छौँ अहिले अनि त्यसपछि 68 यो पहिलाको पाठ्यक्रम चाहिँ अब 68-6 पाइलटिङ भयो भने 70 दुई वर्षपछि लागु भयो भन्ने कुरा भनिन्छ 8-70 भएपछि पाइलटिङ भएपछि कार्यान्वयन चाहिँ 72 दुई वर्षपछि भयो भन्ने कुरा त छँदैछ होइन अब नयाँ पाठ्यक्रम त अब यहाँ भर्खरै हामीले हेऱ्यौँ होइन यो नयाँ पाठ्यक्रम प्रारूप अनुसार 6 विषय होइन पाठ्य भार त यो सबै त मलाई याद छ अब अस्ति सेयर गरेको मैले यो चाहिँ अब नेपालीको लागि 5 अङ्ग्रेजी गणितको लागि 4 विज्ञान स्वास्थ्य शारीरिकलाई 4 सामाजिक अध्ययन शिक्षालाई 4 मातृभाषालाई 5 अब यो चाहिँ प्रारूपमा छ अनि तपाईँले पढ्दाखेरि के गर्नुपर्छ प्रारूपमा यो छ कारण हुँदाखेरि अब यस्तो भयो मर्द भयो मर्द भनेको चाहिँ कुन कुन विज्ञान स्वास्थ्य शारीरिक र सामाजिक र सिक्का 5 विषय मर्द भएर नाम के भयो हाम्रो सेरेबेरो भन्ने भयो अनि अरू पाठ्य भारमा त पाठ्यघण्डामा केही पनि चेन्ज भएको छैन मर्द भएपछि त 4-8 हुने भयो होइन अरू चाहिँ पाठ्यघण्टा 6-26, 8-32 सधैँ छ यसमा केही चेन्ज भएन अर्को चाहिँ अब 1 दिनको पाठ्यक्रमको कुरा गर्दाखेरि यो कक्षा 1 दिनको पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृति भएको कसैले भन्नुहुन्छ 2076-5/20 गते हो एकदम ठिक भन्नुभयो 2076-5/20 अथवा 20 गते स्वीकृति भयो भने त्यही वर्षको माघ 2 गते चाहिँ कक्षा 1 दिनको पाठ्यक्रमलाई हामी के भन्छौँ एकीकृत पाठ्यक्रम भन्छौँ त्यो चाहिँ प्रारूप चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको तर 1 दिनको पाठ्यक्रम कहाँबाट भएको परिषदबाट अनि मैले अगाडि भने यो चाहिँ 77 हामीले 1 लागू गऱ्यौँ 76 पाइलटिङ गरेका थियौँ 18 जिल्ला लागू 103 स्कुल अनि अहिले चाहिँ देशभर 2-3 नयाँ पाठ्यक्रम लागू गरिरहेका छौँ कक्षा 1 दिनको पाठ्यक्रम कुन ढाँचामा बनेको छ एकीकृत पनि दुईवटा भयो एउटा बहुविषयक अर्को अन्तर विषयक होइन बहुविषयक ढाँचामा चाहिँ के छ यसरी एकीकृत पाठ्यक्रमको परिचय र विशेषता यसरी डाइरेक्ट नै सोध्ला र सर इक्जाममा लेख्नलाई यो त वस्तुगतको लागि हो त वस्तुगतको लागि यहाँ भित्रको चाहिँ छ नि त्यो त बुझे कि सर तर अब लेख्ने पेपरमा पनि त्यो यस्तो नै आउला र लेख्ने पेपरमा पनि आउन सक्छ हाल नेपालको कक्षा 1-3 इन्टिग्रेटेड पाठ्यक्रमका मुख्य विशेषताहरू लेख्नुहोस् भन्यो भने त तपाईँले 5 पूर्णाङ्क सोध्छ नि त अरू त सोध्दैन होइन अनि त्यसो भए त तपाईँले कम्तीमा 5 त मैले भने नि हरेक विषय पढ्दाखेरि 5 बुझ्दा चाहिँ ठ्याक्कै थाहा पाउनु पर्छ किनभने पोइन्ट स्कोरिङ गर्नुपर्छ भने हुन्छ यो चाहिँ अब अहिले भनेको यस्तो होलिस्टिकमा चाहिँ कुरा गरेँ होलिस्टिक कुरा गर्दा वस्तुगत पनि आउन सक्छ विषयगत पनि आउन सक्छ यो त अब जे पनि सोध्ने कुरा भयो नि त अहिले होइन त्यस कारण तपाईँले सोद्धा के अरे तयारी गर्दाखेरि हरेकमा चाहिँ लेख्ने हिसाबले पनि तयारी गर्ने अनि वस्तुगतको हिसाबले पनि तयारी गर्ने यो त सोध्नु त सक्नु नै भयो किनभने हाम्रो पाठ्यक्रम दिइसकेपछि त सोध्न सक्नु नै भयो अनि अर्को चाहिँ जस्तो विषयगत रूपमा कक्षा 1 दिनको पाठ्यक्रम एकीकृत ढाँचा विकास गरियो
त्यो पनि दुई ढाँचामा एउटा बहुविषयक अर्को अन्तर्विषयक भन्यौँ। बहुविषयक भनेको चाहिँ विषय अलग अलग हुने तर ती विषयमा मिल्दा जुल्दा विषयवस्तु सँगसँग राखेर सिकाउने भन्यौँ। अब अलग अलग विषय के भयो त एउटा सेरोफेरो गणित नेपाली भाषा अब अङ्ग्रेजी अर्को चाहिँ स्थानीय साहित्य पनि हुने भयो होइन। तर यहाँ हेर्दाखेरि के भयो त हामीले बनाएको राष्ट्रिय पाठ्यक्रममा त स्थानीय छैन त्यो हिसाबले बहुविषयकमा के परे सेरोफेरो गणित नेपाली अङ्ग्रेजी चारवटा परे। बहुविषयक भनेको मैले के भने विषयहरू अलग अलगै हुने तर ती विषयमा मिल्दा जुल्दा विषयवस्तु छन् भने त्यस्तै मिल्ने कुराहरू सँगै राखेर सिकाउने। अर्को चाहिँ अन्तर्विषयक ढाँचा हो। अन्तर्विषयक ढाँचा यो चारवटा विषयमध्ये कुन हो सेरोफेरो। तपाईँहरू जाँचमा के सोध्छ भने अन्तर्विषयक ढाँचामा बनेको होइन विषय के अरे ढाँचामा बनेको पाठ्यक्रम कुन हो भन्यो भने हाम्रो सेरोफेरो भन्यो अथवा हाम्रो सेरोफेरो कुन ढाँचामा बनेको छ भन्यो भने अन्तर्विषयक त्यो उल्टो पल्टो उल्टो सुल्टो जे पनि सोध्न सक्छ। त्यस कारण अब अन्तर्विषयकमा भनेको अलिक बढी सबैभन्दा बढी सबै जस्तो सेरोफेरो गणित नेपाली भाषा अङ्ग्रेजी दियो नि तल दिएका विषयहरूमध्ये सबैभन्दा बढी एकीकृत ढाँचामा बनेको पाठ्यक्रम कुन हो विषय कुन हो भन्यो भने सेरोफेरो भन्नु। सेरोफेरो भनेको चाहिँ हामीले के भन्यौँ त त्यो विषयको पहिचान हुन पनि सक्छ नहुन पनि सक्छ। आफ्नै विषयभित्रका विभिन्न युनिट थिमहरू होइन थिमहरू छ थिमहरूमा पनि मिल्ने कुरा सँगै पढाइदिने अरू विषयमा मिल्ने कुरा छ भने सँगै पढाउने भनेर त यो बढी इन्टिग्रेटेड भयो नि त। त्यसै कारणले सबैभन्दा बढी इन्टिग्रेट भएको हाम्रो सेरोफेरो हो। अरू विशेषताहरू हेर्दाखेरि यो महत्त्वपूर्ण भनेको तपाईँले बिर्सिनै नहुने भनेको व्यवहार कुशल सिपलाई अहिलेको नयाँ पाठ्यक्रममा एकीकृत गरिएको छ। मुख्य पाँचवटा क्षेत्र छन् व्यवहार कुशल सिपका जम्मा सिपहरू कतिवटा छन् 29 होइन। त्यसपछि अब अर्को भनेको चाहिँ यो एक पाठ्य घन्टा बराबर कति कार्य घन्टा हुन्छ भन्ने सोधासोधी हुन्छ। एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा भन्छ। अब पाठ्य घन्टा भन्नाले के बुझिन्छ भन्न पनि सक्छ। पाठ्य घन्टा भन्नाले पठन पाठनको लागि खर्च भएको जम्मा समय भन्छौँ। त्यो हामीले अहिले के गर्छौँ त जम्मा समय भनेको एउटा विषयको लागि कति हो जम्मा समय 32 कार्य घन्टा हो भनेको 1 = 32। हामीले जस्तो नेपालीको लागि 5 भन्यो भने त 5 = 32 भने 160 भयो नि त होइन। त्यो भनेको कार्य घन्टा भयो वर्षभरिमा 1 = 32 भएपछि 5 = 32 भने 160 त्यसरी हामी निकाल्छौँ होइन। अर्को चाहिँ अब एकीकृत पाठ्यक्रम भनेको के हो यसका मुख्य विशेषताहरू अब सोद्धाखेरि त्यस्तो क्वेसन सोध्न पनि सक्छ। एकीकृत पाठ्यक्रम भनेको के हो भनेर 1 पूर्णाङ्क अनि त्यसको मुख्य विशेषता लेख्नु भनेर 4 दियो भने 4 त लेख्नै पर्यो एउटा परिभाषा लेख्नै पर्यो अब त्यो हिसाबले त हामी छोटकरीमा के बुझ्छौँ त हामीले कन्ठै गर्नु पनि पर्दैन। एकीकृत पाठ्यक्रम भनेको 2 वा 2 भन्दा बढी विषयका सान्दर्भिक पक्षहरूलाई अर्थपूर्ण रूपमा संयोजन गरी निर्माण गरिएको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिन्छ भनेपछि त्यसको शक्य होइन। अब यसको विशेषता त मैले अगाडि भने थुप्रै विशेषता अब 10-15 सक्षमतामा आधारित भए बनेको पाठ्यक्रम हो। अनि यसमा चाहिँ अहिलेको नयाँ पाठ्यक्रममा त्यसमा अध्यापन गर्ने विषयलाई क्रियाकलापलाई के रहेको छ पाठ्यघण्टा र कार्यघण्टा पहिला के थियो त पाठ्यभार पूर्णाङ्क थियो अहिले पाठ्यघण्टा र कार्यघण्टा बनाएको छ। अर्को चाहिँ विशेष गरी यसमा अहिलेको पाठ्यक्रमले पूर्व सिकाइ अनुभव परिवार भनेको यो कन्टेक्स्ट अनि पृष्ठभूमि रुचि क्षमता सहित होइन उसको आवश्यकता सङ्कलन आकलन गरेर विद्यार्थीले हासिल गर्नुपर्ने तिनटै डोमेन भनेको नलेज अफेक्टिभ डोमेन नलेज डोमेन र साइकोमोटर डोमेनका कुरा सक्षमतालाई समेटेको छ अहिलेको पाठ्यक्रमले। व्यवहारको संस्कृत त मैले भने नै हालेँ अन्तर्विषयक र बहुविषयक त मैले अगाडि नै कुरा गर्छु अब त्यही कुरा हो यसमा। त्यसपछि अर्को एउटा तपाईँहरूलाई पाठ्यक्रममा कर्णाली प्रदेशको प्राविधिक सहायकको पाठ्यक्रममा के लेखेको छ भने क्षेत्र र क्रम अनि पाठ्यभार विश्लेषण भनेको छ के पाठ्यभार विश्लेषण पनि भनेको छ अनि इच्छाधीन विषय होइन त्यो प्राविधिक तथा इच्छाधीनको कुराहरू पनि त्यहाँ गरेको छ। त्यो कारणले यो मैले एउटा चार्ट यसरी बनाएँ कि कक्षा 1-3 त अब कति छ पढ्ने त त्यसको समरीको लागि त हाम्रो कतिवटा कक्षा 1-3 कतिवटा थिम हो जम्मा 19 जस्तो अल्फाबेट छ वर्ण त्यो त इङ्ग्लिसमा मात्रै छ त्यो पनि कक्षा 1 मात्रै छ अब कहिले कहीँ अब यस्तो सोध्छ
अनि कति कार्य घण्टा छ भने 60 कार्य घण्टा अल्फाबेटकोलाई सिकाउनुलाई 60 कार्य घण्टा छ 60 घण्टामा सिकाउने भन्या छ भनेपछि अब यसरी यो टेबल समझने अनि अब क्वेशन कस्तो आउँछ त्यो अनुसार तपाईले मिलाउनु जस्तो म र मेरो परिवार हो भने म र मेरो परिवार हो भने त्यो चाहिँ हामीले चाहिँ के छ त त्यसमा गणितमा कक्षा 3 मा छैन अनि अरु सबैमा छ सेरोफेरोमा पनि छ गणितको पनि 1 र 2 मा छ अनि नेपालीमा सबैमा छ 1 2 3 अंग्रेजीमा त्यसपछि 1 2 3 मै छ भनेपछि आखिर हेर्दाखेरि म र मेरो परिवार भन्ने थिम त चारवटै विषयमा रहेछ त्यो एकै थिमलाई हामी यो थिममा आधारित हो त्यसकारणले हामी थिमलाई विषय क्षेत्र भन्छौं नेपालीमा इंग्लिशमा थिम भन्छौं हामी बुझ्दाखेरि युनिट 3 मा मात्रै नभएको हैन सर गणित कक्षा 3 मा नभएको म र मेरो परिवार भन्ने कक्षा 3 मा चाहिँ गणितमा नै छ अरुमा छ सबैमा छ गणितमा मात्र छ हैन अब अर्को दुई युनिट एरे सरी युनिट भन्छु थिम थिम नम्बर 3 त मेरो दैनिक जीवन भनेको सबैमा रहेछ चारवटै विषयमा छ अब त्यसमा कार्य घण्टा अब कति समझ्न सकिन्छ त्यसरी सोध्नु त अब यहाँ पढ्नेलाई त त्यहाँ यसरी यसबाट क्वेशन पनि बन्न सक्ने पनि सर अब यो क्षेत्र र क्रम तालिका यो मध्येमा कुनमा छैन भनेर त्यस्तो त अब त्यस्तो सोध्न सक्छ यो अब यो तालिका तपाईले पढ्नु भयो भने त अब यसमा त जस्तो जहाँ सोधे पनि मिस्टेक गर्नु न त र अब अलिकति सम्झिन टाइम लाग्छ अनि अर्को जस्तो मेरो दैनिक जीवनको लागि त चारवटै विषयमा रहेछ नि अब तपाईँलाई जाँचमा के सोध्छ भने चारवटै विषयमा भएको थिमको थिम तल दिएका मध्ये कुन हो भनेर सोधिदिन सक्छ कि चारवटै भएकोमा त चारवटा छन् नि फेरि होइन एउटा म र मेरो परिवार यहाँ देख्नु भयो अर्को मेरो दैनिक जीवन पनि सबैमा छ अब हाम्रो समुदाय त फेरि इङ्ग्लिसमा छैन त्यो भएन अनि मेरो विद्यालय भन्ने छ नि हो यो चारवटैमा छ अनि हाम्रो सजीवहरू सेरोफेरो मात्रै छ अनि हाम्रो वातावरण गणितमा छैन फेरि मेरो सरसामान इङ्ग्लिसमा मात्रै छ मेरो सिर्जना अब फेरि उता अङ्ग्रेजीमा छैन अनि अर्को चाहिँ हाम्रो संस्कृति फेरि उता म्याथमा छैन होइन अर्को चाहिँ हेर्नुभयो भने सुधा प्रविधि र बजार भनेको चारवटै विषयमा रहेछ हाम्रो वरपर संसार चाहिँ गणितमा छैन अङ्ग्रेजीमा पनि छैन अनि सङ्ख्याको ज्ञान गणितमा मात्रै छ त्यो पनि कक्षा 2 र 3 मा होइन 2 र 3 मा छ अनि गणितको आधारभूत क्रियाहरू भनेर 2 र 3 मा मात्रै छ होइन अनि त्यसपछि अर्को चाहिँ नाप र नाप क्षेत्रफल भनेको कक्षा 3 मा मात्रै गणितमा छ फलफुल र तरकारी भनेको अङ्ग्रेजीमा मात्रै छ रुचि र पानी भनेको चाहिँ नेपाली र अङ्ग्रेजी दुइटैमा छ चरा र जनावर भन्यो भने अङ्ग्रेजीमा मात्रै छ अनि हाम्रा क्रियाकलाप भन्यो भने नेपालीमा मात्रै छ अरू कसैमा छैन टोटल भनेको त टाइम के अरे कार्य घण्टा भनेको त सेरोफेरोलाई 256 गणितको लागि 128 4 हो नेपालीको 5 भनेको 160 अङ्ग्रेजीको 4 भनेको 128 होइन अब यसरी तपाईँलाई यो क्षेत्र क्रमबाट चारवटै विषयमा भएको कतिवटा थिम छन् भन्यो भने अहिले हेऱ्यौँ हामीले कति रहेछन् एउटा म र मेरो परिवार रहेछ कक्षा 3 मा मात्रै नभएको तर 1 र 2 मा त छ त फेरि चारवटैमा भएको अर्को दैनिक जीवनमा रहेछ अनि अर्को चाहिँ मेरो विद्यालय 3 भए अनि अर्को चाहिँ सञ्चार प्रविधि र बजार 4 भए चारवटै विषयमा साझा थिम कतिवटा रहेछन् त भन्यो भने 4 रहेछन् भनेर यसरी अब बाँकी अरू तपाईँहरूले नेपालीमा मात्रै भएका कति रहेछन् त्यसरी पत्ता लगाउन सक्नुहुन्छ फेरि होइन अनि अङ्ग्रेजीमा मात्रै भएका रहन्छ सर हजुर बुकमा रहन्छ सर यो बुकमा त त्यस्तो अब त्यहाँ दिएको छैन होला अब मैले त यहाँ फोकस गरेँ तपाईँको इक्जामको लागि फोकस गरेको हुनाले त्यहाँ भनेको छ तपाईँको क्षेत्र र क्रम तालिका भनेको छ कि त्यो हिसाबले मैले अब योभन्दा बढी त अध्ययनै गर्न सकिन्न योभन्दा भित्र छिर्न त कहाँ सकिन्छ र होइन यो त सबै 1 देखि 3 को समरी हो नि त त्यो हिसाबले तपाईँले 1 देखि 3 सम्मको यो यति पढ्नुभयो भने अब त्यो क्वेसन बनाउने मान्छेले पनि योभन्दा बाहिर त कसरी बनाउला र होइन अलिक क्वेसन बनाउनु त गाह्रो यहाँ भित्र छिर्न त कहाँ हुन्छ
धेरै गाह्रो हुन्छ, त्यस कारण यो तालिका चाहिँ राम्रोसँग हेर्नु होला। अब यसपछि अर्को व्यवहार कुशल सिप भन्यौँ हामीले, यो चाहिँ पनि कहिलेकाहीँ जाँचमा के सोध्न सक्छ भने तपाईँहरूलाई पाँच पूर्णाङ्कमा व्यवहार कुशल सिप भनेको के हो, व्यवहार कुशल सिपका मुख्य क्षेत्रहरू लेख्नुहोस् भन्यौँ न त, त्यो चाहिँ ठ्याक्कै नम्बर आउने खालको भयो नि म्याथ जस्तै। मुख्य क्षेत्र भने त पाँचवटा लेख्नै पऱ्यो, त्योभित्र पनि कहिलेकाहीँ व्यक्तिगत सिपहरू कतिवटा छन् लेख्नुहोस्, अन्तर्व्यक्ति कतिवटा भन्यो भने त झन् विषयगत र वस्तुगत दुइटैले काम लाग्ने भयो। अब व्यवहार कुशल सिपलाई तपाईँले परिभाषा लेख्ने भनेको दैनिक जीवनमा आइपर्ने समस्याको समाधान चुनौतीको सामना गर्नको लागि आवश्यक पर्ने सिपहरूको समूहलाई व्यवहार कुशल सिप भनिन्छ भन्नुहुन्छ। यसको लागि मुख्य पाँचवटा क्षेत्र 29 छन् भन्नुहुन्छ। जस्तो सोचाइ सिप भनेको पहिलो व्यवहार कुशल सिपको क्षेत्र हो, त्यसमा पाँचवटा सिपहरू छ। व्यवहार कुशल सिप कतिवटा, सोचाइ सिपमा कतिवटा, पाँचवटा। जस्तो हामीले नाम चाहिँ के दिएका छौँ भने पहिलो व्यवहार कुशल सिपको पहिलो क्षेत्र चाहिँ सोचाइ सिप हो, इङ्ग्लिसमा थिङ्किङ स्किल भन्यौँ, पहिलो भएको सफ्ट स्किल वान भन्यो कि। व्यवहार कुशल सिपलाई इङ्ग्लिसमा के भन्छ, सफ्ट स्किल, अनि यस वान भनेको सफ्ट स्किल वान। अनि त्योभित्र चाहिँ के पर्छन् त भन्यो भने प्रयोग सिप भनेको यस वान वान भनेको, यस वान भनेको यो थिङ्किङ स्किल हो, त्योभित्रको पनि पहिलो भन्यो भने यस वान वान यसरी राखेर कोड नम्बर। त्यस्तै गरेर सिकाइ सिप दुई, रचनात्मक तिन, संरचनात्मक चार, निर्णय संशोधन पाँच, यसरी सम्झिनु होला। अब यहाँ यस वान टू के पर्छ त्यसरी सोध्न के सोध्दैन, सोध्दा पनि मिल्दैन। खास के हो भने अब सोचाइ सिपमा कुन पर्दछ भनेर वस्तुगत एकदम गाह्रो क्वेसन बनायो भने सोचाइ सिप अन्तर्गत कुन पर्दछ व्यवहार कुशल सिप भनेर यसरी चाहिँ सोध्यो भने त तपाईँले यो कम्तीमा नाम चाहिँ सम्झिनु होला। पाँचवटा मुख्य क्षेत्रमा चाहिँ पहिलो भनेको सोचाइ सिप, त्यसभित्र पाँचवटा रहेछन्। दोस्रो भनेको व्यक्तिगत सिप हो, व्यक्तिगत क्षेत्र सिपभित्र सातवटा छन्। स्वव्यवस्थापन अनि जस्तो आफूलाई सम्झिने अनि कन्ट्रोल पनि गर्नै पर्दैन कि, जस्तो यहाँ चाहिँ सोचाइ सिप भन्ने बित्तिकै मैले प्रयोग गर्नुपर्छ, मैले सिक्नै पर्छ, मैले होइन एकदमै फरक तरिकाले सोच्नुपर्छ क्रिएटिभ थिङ्किङ, मैले हरेक कुरालाई विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ क्रिटिकल थिङ्किङ, मैले समस्या समाधानको लागि विभिन्न विकल्प बनाउनु पर्छ र उपयुक्त विकल्प छनौट गरी समाधान गर्नुपर्छ भने जस्तो यो कन्ट्रै गर्नु परेन नि त होइन। त्यस्तै गरी व्यक्तिगत सिप पनि म सफल हुनको लागि, म प्राविधिक सहायक होइन पदमा चाहिँ सिफारिस हुनको लागि मसँग सातवटा सिप चाहिँ रहेछ भनेर चाहिँ गर्ने कन्ट्रै गर्नु पर्दैन। मैले आफ्नो व्यवस्थापन राम्रो गर्नुपर्छ, स्वव्यवस्थापन भनेको मैले चाहिँ बिहान आफै उठ्ने, रुटिन बनाउने, नास्ता खाने, टोयलेट जाने, सफा सरसफाइ गर्ने, खाजा खाने, पढ्ने, अनि किताब कापी चाहिँ स्रोत सामग्री बुकहरू तयार गर्ने, यो सेयरिङ क्लासमा बस्ने, त्यो त स्वव्यवस्थापन हो नि त। अनि आत्मबल पक्का पक्की, ल मेरो नाम प्राय सहायकमा एक नम्बर, दायाँमा केही छैन भनेर अब ढुक्क भएर दुई नम्बर आत्मबल, तिन नम्बरमा म चाहिँ हरेक कुरामा इमान्दार हुनुपर्छ होइन भनेर यो स्वअनुशासन। चार नम्बरमा समय व्यवस्थापन महत्त्वपूर्ण पाठ हो, मैले बिहान होइन उठ्ने 4 बजे 5 बजे उठ्नेदेखि बेलुका 10 बजेसम्म होइन मलाई यो गर्नुपर्छ भनेर आफै अब तालिका बनाउनु पर्छ। अर्को चाहिँ व्यक्तिगत लक्षण जान गर्नु पऱ्यो, म जसरी भए पनि प्राय सहायकमा नाम निकाल्दै छोड्छु भन्नु पऱ्यो। अर्को चाहिँ स्वतन्त्र सिकाइ लचकता अनुकूलता, मैले चाहिँ यो पढ्ने बेलामा कुनै ताल समय तालिका हुन्छ सेयरिङ गर्नेवाला त सेयरिङ अब यहाँ बस्नु पऱ्यो, त्यो बाहेक अरू फुर्सदको समयमा मैले यही नै पढ्नुपर्छ भन्ने होइन कि, मलाई आज युनिट खण्ड ख को अब खण्ड क र ख छ होइन, खण्ड क को यो चाहिँ पढ्छु, यो यसको नोट फाइने गर्छु भन्ने पायो कि। अर्को जिम्मेवारी प्रतिबद्धता भनेको चाहिँ त्यसमा लागेको लागे गर्ने, सफल नभएछ एकपल्ट असफल होला, हामीले दुःख गरेपछि त एकपल्ट सफल हुन्छ हुन्छ पक्कै हुन्छ, त्यस कारण लागेको लागे सफल नभएसम्म लागेको लागे गर्नुपर्छ, कमिटमेन्ट भएर चाहिँ लागेको लागे हुन्छ, म पक्का पनि नाम निकालेरै छोड्छु, जसरी भए पनि प्राविधिक होइन सहायक पदमा नाम निकालेरै म स्थानीय तहको होइन शिक्षा शाखामा म होइन काम गर्ने व्यक्तिको रूपमा स्थापित भएर छोड्छु भन्नु हुन्छ नि त हो। यो भनेको सफल हुनलाई सातवटा चाहिएको व्यक्तिगत सिप। अर्को त्योभन्दा तल अन्तर्व्यक्ति, अन्तर्व्यक्ति भने सामाजिक सिप, यसमा सञ्चार गर्ने, आफूले जाने कुराहरू सहकार्य गर्ने अरूसँग होइन, जाने कुराहरू सेयर गर्ने, एक आपसमा सिक्ने सिकाउने, सहयोग गर्ने, सक्रियतापूर्वक सुन्ने, अहिले तपाईँ जति सुन्नुभयो बढी यति एक्टिभ भएर सुन्नुभयो त्यति नै तपाईँको त
90% चाहिँ तपाईले यही सुनेकै आधारमा बुझ्नु भयो भने त तपाईले घरमा पढ्नु त एकबार सर हेरेर भइहाल्यो नि तर यहाँ राम्रोसँग एक्टिभ भएर सुन्नु भएन कन्फ्युज भएर सोध्नु भएन भने त अनि त्यसपछि आफूले फेरि पढ्यो त कहाँ बुझिन्छ र त्यस कारण यहाँ चाहिँ एक्टिभ भएर सुन्नु नै के हो त्यो पनि अन्तर्व्यक्ति सिप रहेछ सांस्कृतिक सिपहरू नैतिकता सिपहरू छ अनि अर्को चाहिँ चार नम्बर भनेको आइसिटी सम्बन्धी सिप हो अब यसलाई सम्झिने बेला के गर्न सक्नुहुन्छ भन्दाखेरि आइसिटी सम्बन्धी व्यवहारको सर सिप पात्र छन् आधारभूत प्राविधिक दृश्य सूचना बहु साक्षरता बहु के अरे हाम्रो बहु सांस्कृतिक यसमा पनि राष्ट्रिय उद्देश्यको सात नम्बरमा हो होइन यो व्यवहारको सर सिपको चार नम्बरमा रहेछ मुख्य क्षेत्र अनि अर्को शिक्षकको सक्षमताको प्रारूपमा आठ नम्बरमा छ आइसिटी भनेर यसरी चाहिँ होइन सम्झिनु भयो भने त ए त्यसमा त्यो त्यसमा त्यो त्यसमा त्यो भन्ने हुन्छ नि अर्को चाहिँ व्यवहारको सर सिपको अन्तिम भनेको चाहिँ नागरिक सिप यसमा सातवटा छ सहनशीलता विविधताको सम्मान गर्ने लोकतान्त्रिक सहभागिता जनाउने वातावरण प्रति संरक्षण गर्ने राष्ट्रिय पहिचान अपनत्वको अनुभूति सामाजिक नागरिक जिम्मेवारी र व्यक्तिगत जिम्मेवारी यसरी चाहिँ सातवटा सिप यसरी अब यदि यति भएपछि तपाईँलाई वस्तुगत र विषयगत जहाँबाट सोध्यो भने केही फरक परेन त्यो भन्न मतलब व्यवहारको सिप के हो भन्ने एउटा भयो व्यवहारको सिपहरूका मुख्य क्षेत्र कतिवटा हुन् पाँचवटा अनि हरेक मुख्य क्षेत्रभित्रका कतिवटा छन् भनेर यसरी हेर्ने टोटलमा कतिवटा कहिलेको जानु विषयगत के अरे वस्तुगत भन्दा हाल नेपालमा नेपालको पाठ्यक्रममा व्यवहार सिपहरू जम्मा कतिवटा छन् भन्यो भने 29 भन्नु पऱ्यो मुख्य क्षेत्र कतिवटा 3, 4, 5, 6 आयो भने 5 भनेर लाउनु पऱ्यो कि अब यो नागरिक सिप अन्तर्गत कुन पर्दछ भन्छ यो सात्रै सम्झिनु पऱ्यो अब यसरी चाहिँ तपाईँले तयारी गर्नु पऱ्यो भन्ने कुरा हो यसमा अब विद्यार्थी मूल्याङ्कन प्रक्रिया के छ त नयाँ पुरानोमा त हामीले भन्यौँ नि पुरानोमा के भने अब हामीले के भनेको थियौँ पुरानो भनेको एक कक्षा 1-3 7% निरन्तर विद्यार्थी मूल्याङ्कन पुरानो पाठ्यक्रममा होइन अहिलेको नयाँको नाम चाहिँ हामीले के राखेका छौँ भने मैले यहाँ चाहिँ टोटलमा यहाँ सिकाइका लागि मूल्याङ्कन असेसमेन्ट फर लर्निङ एउटा हो त्यो भनौँ निर्माणात्मक निर्धारणात्मक भन्छ त्यसलाई अर्को सिकाइ उपलब्धि प्रतिशतमा आधारित मूल्याङ्कन भन्छौँ अर्को भनेको चाहिँ कक्षा 1-3 मूल्याङ्कन भनेको सिकाइका लागि मूल्याङ्कन र सिकाइ उपलब्धि प्रतिशतमा आधारित मूल्याङ्कन भन्ने भयो यसले के भन्छ भन्दाखेरि मूल्याङ्कन छुट्टै गर्ने होइन शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै गरिरहेको बेलामा कुन विद्यार्थीले कति सिक्नुभयो कति सिक्नु भएन कति बाँकी छ उसलाई सहयोग गर्दै रहने आज भोलि पर्सिनेपछि होइन निरन्तरमा सहयोग गर्दै जाने खर्च सहयोग गर्दै जाने उनीहरू सिक्दै जान्छन् भन्ने आधारमा चाहिँ सिकाइका लागि मूल्याङ्कन सुधारात्मक मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन निर्धारात्मक मूल्याङ्कन भन्ने कुरा अहिलेलाई जोड दिएको छ र हरेक बच्चाको चाहिँ उसले गरेका कामको पोर्टफोलियो बनाउनुपर्छ कार्यसञ्चयका भनेको उसले गरेका जति पनि कामहरू छन् नि त्यो काम देखिने गरी त्यहाँ राख्नुपर्छ हरेक विद्यार्थीको एउटा फाइल बनाउनु पर्छ त्यो फाइलमा विद्यार्थीले गरेका कक्षा कार्य अनि विद्यार्थीको व्यक्तिगत विवरण पारिवारिक विवरण स्वास्थ्य सम्बन्धी विवरण हाजिरी विवरण प्रयोगत्मक कार्य कक्षा कार्य अनि विद्यार्थी गरेको अरू विशिष्ट हरेक थिमको र विषयगत उपलब्धि विवरण पनि त्यहाँ राख्ने यो हरेक थिमको अन्तमा अभ्यास छ त्यो अभ्यास गर्न लगाएर त्यहाँ राखिदिने थिमगत अभ्यास होइन त्यति कुराहरू चाहिँ हामीले पोर्टफोलियोमा राख्नुपर्छ भनेका छौँ अब यसको लागि हामीले अहिलेको नयाँ पाठ्यक्रम कक्षा 1-3 के छ त हरेक सिकाइ उपलब्धि सिकाइलब्धिमा आधारित मूल्याङ्कन हो भन्यौँ हरेक सिकाइ उपलब्धिलाई चार भागमा बाँड्यौँ हामीले चार भागमा बाँड्दाखेरि यस्तो कमजोर सामान्य राम्रो र उच्च भनेको चार भागमा बाँडेको छ कहिले कहिले जाँच तपाईँहरूलाई विद्यार्थीको सिकाइ स्तर हाल नेपालमा लागू गरेकोमा कुन समूह मिल्दछ भनेर यहाँ भन्छ तर होइन कमजोर सामान्य राम्रो र उच्च यसमा चाहिँ हरेक सिकाइ उपलब्धिमा विद्यार्थीको उपलब्धि स्तर कस्तो छ त्यो अनुसारको अङ्क दिने हो कमजोरलाई 1 सामान्यलाई 2 राम्रोलाई होइन यो कमजोर भनेको बिलो बेसिक सामान्यलाई बेसिक 2 राम्रोलाई प्रोफिसियन्ट भन्छ 3 अङ्क र उच्चलाई एडभान्स भन्छ 4 अङ्क दिने भनेको छु मैले जस्तो यहाँ मैले देखाएँ नि अहिले हरेक सिकाइ उपलब्धिलाई को फुल मार्क्स कति अधिकतम पाउने कति 4 के गर्यो भने बच्चाले 4 पाउँछ 4 के भन्छ उच्च एडभान्स भन्छ के गरेमा 4 पाउँछ त पाठ्यक्रम भएको सिकाइ उपलब्धि जे छ त्यही सिकाइ उपलब्धि जे गर्ने भनेको छ त्यही काम गर्यो भने 4 अनि राम्रो भनेको मुख्य सिकाइ उपलब्धि धेरै यसो त्यो सिकाइ उपलब्धि जस्ता उतस्तै पुरा गर्यो त्योभन्दा अलिक बढी पनि सिक्यो भने 4 भयो धेरै यसो सिक्यो भने धेरै यसो भनेको 100 कति हो 75 त्यसलाई 3 दिन्छौँ
अनि आंशिक अलिअलि सिक्या छ हासिल गर्यो भनौँ भने दुई तर सामान्य बेसी अनि हासिलै गर्न सकेन त सिकाएपछि यस्तो गर भनेको छ यस्तो लेख्न भनेको छ अनि अनि कुनैमा सृजनात्मक कला बजाउन भनेको छ मादल बजाउन भनेको छ बजाउन सकेन भने अब सहभागी त भयो नि बुद्धि त जिरो हुँदैन नि त कसैको बुद्धि जिरो त हुँदैन त्यस कारण एक त दिनै पऱ्यो होइन यसमा चाहिँ एक र दुई पाएको भनेको त उपचारात्मक शिक्षण गर्ने निदानात्मक भनेको एक र दुईलाई हो एक र एक भनेको हासिल गर्नै नसकेको सिक्न नसकेको दुई भनेको अलिअलि सिक्या तिन भनेको धेरै सिक्या चार भनेको सबै सिके त्यसरी बुझ्नुपर्छ होइन अनि एक र दुईलाई त अब के कारणले सिक्न सकेन अब कारण पत्ता लगाउने त्यसपछि उपायहरू अब अवलम्बन गर्ने जस्तो शिक्षकले बढी समय दिने होला सहयोग गर्ने होला अलि कक्षामा ट्यालेन्टेड विद्यार्थी छन् भने तिनलाई पनि सहयोग गर्न लाउने होला घरमा अभिभावकलाई खबर गरेर अभिभावकलाई पनि सहयोग गर्न लाउने होला होइन त्यो उपाय भनेको त त्यही हो नि त निदानात्मक उपचारात्मक त्यस कारण हरेक शिक्षाविद्लाई एकदेखि चारसम्म रेटिङ लाउनुपर्छ रेट गर्नुपर्छ भने हो त्यसको लागि फर्मुला तपाईँलाई जाँचमा सोध्ने फर्मुला चाहिँ यस्तो सोध्न सक्छ थिमगत र विषय क्षेत्रगत विषयगत उपलब्धि प्रतिशत निकाल्ने एउटै फर्मुला हो यहाँ चाहिँ के छ त थिमगत भने एउटा युनिट जस्तो म अगाडि भनौँ न म र मेरो परिवार जम्मा थिमगत थिए त्यहाँ 19 थियो नि त अनि त्यसमा अब हरेक थिमको निकाल्नु पऱ्यो भने त्यो थिमभित्र कतिवटा सिकाउँदै छन् प्रत्येक सिकाउँदै पाएको अङ्कको जोड माथि राख्ने तल चाहिँ चार भनेको अधिकतम पाउने चार भयो क्या अरे अनि त्यो थिममा कतिवटा सिकाउँदै छन् भनेको मूल्याङ्कन गरेको सिकाउँदै सङ्ख्या इन्टु 100 गरेपछि त्यो एउटा थिमको एकाइको आयो अनि विषयको निकाल्नु पऱ्यो भने पनि त्यही फर्मुला त्यो विषयभरिमा विषयभरिका सबै थिम छन् नि सबै थिम अन्तर्गतका सिकाउँदै पाएको जम्मा अङ्क माथि राख्ने तल चार इन्टु त्यो विषयमा भएका सिकाउँदै सङ्ख्या अनि इन्टु 100 यसरी यो फर्मुला लगाएर हामी चाहिँ उपलब्धि प्रतिशत निकाल्छौँ तर उपलब्धि प्रतिशत त हामी निकाल्छौँ त्यो निकालेपछि बच्चाको कति प्रतिशत आउँछ अहिलेको पाठ्यक्रममा त यस्तो छ फेरि यो ग्रेडिङ हेर्नुहोस् त अहिलेको पाठ्यक्रम त कुनै बच्चाको त्यो उपलब्धि प्रतिशत 30 कम आयो भने ई ग्रेड हुन्छ ज्यादै कमजोर छ 30 र त्योभन्दा माथि 45 कम छ भने डी कमजोर रहेछ 45 र त्योभन्दा माथि 60 कम छ भने सी सामान्य रहेछ अनि 60 र त्योभन्दा माथि 75 कम रहेछ भने बी होइन राम्रै रहेछ 75 र सबभन्दा माथि 90 कम भए ए उच्च 90 र त्योभन्दा माथि ए प्लस उत्कृष्ट होइन त्यो त्यसरी चाहिँ ग्रेडिङ त यो छ तर अस्तिको नयाँ ग्रेड अक्षर होइन लेटर ग्रेडिङ निर्देशिका आयो नि त 78 नयाँ स्वीकृत मन्त्रालयले स्वीकृत गरेको छ अब त्यो अनुसार विद्यालयमा 1-12 त्यो ग्रेड प्रयोग गर्ने भनेका छौँ हामीले तर तपाईँलाई परीक्षामा त यो पाठ्यक्रमभित्र त यो छ अहिले हामी चेन्ज गरिसकेका छैनौँ तपाईँलाई परीक्षामा यो पनि सोध्न सक्छ यो जस्तो अहिलेको 78 पनि जस्तो अहिले पनि देखाएँ नि यो 78 यहाँ छैन ला पछि म देखाउँछु यो यो तपाईँले हेर्नु पऱ्यो अर्को चाहिँ अब 78 चाहिँ 8 ग्रेड मात्र एउटा एनजी सहित 8 छ त्यो पनि सोध्न सक्छ त्यस कारणले यो पनि तपाईँहरूले सम्झिनु पऱ्यो यताको व्याख्या पनि ग्रेड पनि अनि कति रेन्ज हो त्यो रेन्ज पनि तपाईँलाई के सोध्न सक्छ हाल नेपालको कक्षा 1-3 पाठ्यक्रममा भएको ग्रेडिङ अनुसार कुनै विद्यार्थीले 55% ल्यायो भने उसले कुन ग्रेड पायो भन्छ 55 भनेको त केमा पर्यो 45 बढी 60 कम भनेपछि सी पर्यो नि त 55 भनेको सी ग्रेड रहेछ यो अनुसार फेरि यो अनुसार है तर अब ऊ अनुसारको अहिलेको 78 ग्रेड अनुसार फरक छ म त 8 ग्रेड छ अब त्यो अनुसार पनि तपाईँले हेर्नुपर्छ भन्न खोजेको मैले अब अहिले कक्षा छ नि 4-5 पाठ्यक्रम त यो अगाडि हामीले भर्खर हेऱ्यौँ त्यो 7 विषय 32 कार्य घन्टा 124 यो त्यही हो होइन त्यसमा हेर्नु परेन अनि 6-7 पनि त्यही हो त्यो कति 6-7 सृजनात्मक कला थपेको मात्रै हो प्रारम्भमा चाहिँ छैन तर अहिले लागु हुँदाखेरि हामीले 4-8 एउटै विषय बनाएको सृजनात्मक कला 4-8 पहिला 5 मात्रै थियो अब चाहिँ 6-7 पनि राखेका छौँ
त्यसको पाठ्यक्रम चाहिँ 3 भयो हैन अनि त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ अब यो सक्षमताहरु पहिलाको आधारभूतको 8 वटा थियो हैन अब अहिलेको सक्षमता पनि अब यहाँहरुले चाहिँ एकपल्ट हेर्नुपर्ने हुन्छ यसको चाहिँ विशेष गरी यो 1-8 को सक्षमताहरु चाहिँ हाम्रो 12 वटा छ अनि 1-3 को 7 वटा 4-5 को 8 वटा त्यसपछि 6-8 को मात्र 13 वटा सक्षमता भन्ने चाहिँ यसमा भयो हैन अब यसपछि हामी माध्यमिक तर्फ माध्यमिकको पुरानो त हामीले हेर्नै सक्यौँ हैन अहिले 9-10 मा चाहिँ यो वर्ष लागू भएको अर्को वर्षबाट यो चाहिँ 9 मा हट्ने नयाँ पाठ्यक्रम 9-10 को लागू हुने भन्यौँ 71 मा त के थियो त 8 वटा विषय हरेकको पाठ्य भार 5 8 5 40 पूर्णाङ्क 100 800 अब यो कन्ठै गर्नु परेन अब 8 वटा विषय छ 6 वटा विषय कम्पलसरी 2 वटा ऐच्छिक भन्ने कुरा हो अब अर्को वर्ष हट्ने भनेको कुन हो सहजभा हट्ने हो त्यसपछि अरू बाँकी चाहिँ अब 7 वटा विषय चाहिँ अब रहने हो 4-10 सम्म अब 7 वटा विषय रहने भन्ने कुरा यसमा भयो यसमा विशेष गरी यो थाहा पाउनुपर्ने यसमा महत्त्वपूर्ण भनेको चाहिँ यो त्यति बेला त माध्यमिक शिक्षा पाठ्यक्रम थियो नि 71 को पाइलटिङ गरेको 11 जिल्ला थियो 9 को 10 को 6 को चाहिँ 10 वटा जिल्लामा थियो अहिले हामीले 9 को चाहिँ 9 वटा जिल्लाको 20 वटा स्कुलमा गरिरहेका छौँ अहिले 10 को 6 को त अब पाइलटिङ हुँदैन भनेर छौँ हामीले होइन पाइलटिङ नहुने अहिले कुन कुन कक्षाको हो हामीले अहिले कसैलाई थाहा छ नेपालको नयाँ पाठ्यक्रम अनुसार पाइलटिङ नहुने कक्षाहरू कुन कुन हुन् कसैलाई हजुर 5 कक्षा 5 कक्षाको त हामीले गर्छौँ अब यो वर्ष अब भन्नाले 79 सालमा पाइलटिङ गर्ने हो हामीले 80 सालमा लागु गर्ने हो 5 को 5 कक्षाको चाहिँ लागु पाइलटिङ गर् परीक्षण गर्ने नै हो हामीले अहिले अब त्यो बाहेक नहुने भनेको प्रत्येक तहको अन्तिममा नै नहुने अन्तिम भनेको आधारभूत तहको अन्तिम भने 8 कक्षा हो अनि माध्यमिक तहको पनि 9-10 को अन्तिम भनेको 10 हो एसई एसई भनेको टर्मिनल हो नि त अनि एसएलसी भनेको 12 भनेपछि 8 कक्षा 10 कक्षा र 12 कक्षाको पाइलटिङ नहुने भन्ने हाम्रो कार्यक्रम हो तर हामीले 1 र 11 लागू गर्ने के अरे परीक्षण गर्ने भनेको थियौँ 76 मा परीक्षण गर्ने भनिएको तर परीक्षण नभएको कक्षा भनेको 11 हो 11 मा एकैचोटि लागू गऱ्यौँ हामीले परीक्षण गरेनौँ 1 मा मात्रै गऱ्यौँ 76 मा 77 मा लागू गऱ्यौँ लागू गर्दा 1 र 11 सँगै लागू गऱ्यौँ तर पहिलाको 71 को पाठ्यक्रम चाहिँ के गरेको थियो त 11 जिल्ला भन्नु कक्षा अनि 10 वटा जिल्लामा 10 कक्षा भनेर त्यसरी चाहिँ पाइलटिङ गर्छ अब यहाँ चाहिँ 11 जिल्लामा त एउटा सुर्खेत त्यहाँ छ नै छ ताप्लेजुङ झापा सिन्धुली धनुषा गुल्मी काठमाडौँ रूपन्देही सुर्खेत जुम्ला त्यताको क्षेत्रमा हाम्रो के भयो सुर्खेत जुम्ला डडेलधुरा कञ्चनपुर भयो अनि कक्षा 10 पछि पनि झापा सोलुकुम धनुषा रसुवा काठमाडौँ कास्की रूपन्देही दाङ दैलेख डडेलधुरा र कञ्चनपुर यसरी चाहिँ एउटा यो पहिलाको पुरानो पाठ्यक्रम चाहिँ परीक्षण गरिएको थियो अब त्यति बेला प्राविधिक धारको त विषयहरू 10 वटा विषय थियो होइन 10 वटा विषय भनेपछि यहाँ चाहिँ नेपाली अङ्ग्रेजी गणित विज्ञान सबैको 5 5 5 5 5 20 भयो विधागत विषय 6 वटा भनेको 56 30 अनि यो चाहिँ 1000 पूर्णाङ्क थियो पाठ्यभार चाहिँ 50 अरूको चाहिँ 40 थियो यसमा चाहिँ 50 पूर्णाङ्क अरूमा चाहिँ 800 यसमा 1000 तर अहिले चाहिँ के गरेको छ पाठ्य घन्टा र कार्यघन्टा सबैको बराबर प्राविधिक भए पनि सांस्कृतिक भए पनि साधारण भए पनि सबै धर्म के छ त अहिले सबैमा चाहिँ पाठ्य घन्टा कार्य घन्टा बराबर बनाएको अहिले नयाँ पाठ्यक्रममा भन्ने कुरा चाहिँ यसमा भयो अब ऐच्छिक विषय पनि तपाईँलाई त्यसमा पढ्ने सोधे हुनाले हाल नेपालमा ऐच्छिक विषय कक्षा 1-8 सम्म छैन 9-12 मात्रै छ भन्ने कुरा हो होइन ऐच्छिक विषयहरू चाहिँ यो गुरुकुल शिक्षामा चाहिँ पहिलो पत्र दोस्रो पत्र तेस्रो पत्र यसरी विभिन्न विषयमा बाँडेको थियो होइन अनि त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ यसमा प्राविधिक त 9 देखि नै छ होइन सर प्राविधिक 9-12
पाठ्यक्रम विकास केन्द्र शिक्षा मन्त्रालयले सहयोग गर्ने खालको यसमा बजेट चाहिँ सहयोग गर्ने शिक्षा तथा मानव संसाधन विकास केन्द्रले सहयोग गर्छ प्राविधिक धारको चलाउनलाई त त्यो विषयको अनि पूर्वाधार भएको त्यसपछि विषयको पढाउनको लागि प्रशिक्षकको व्यवस्था भएको सबै व्यवस्था भएपछि मात्रै चलाउन पाउने हो चलाउन चाहिँ पाउँछ तर त्यो चाहिँ अनुदान त दिनु पऱ्यो त्यत्तिकै चल्दा त चल्दैन त्यो हिसाबले यता प्राविधिक धारको यता शिक्षा मन्त्रालयबाट अन्तर्गतको शिक्षा तथा मानव संसाधन विकास केन्द्रले सहयोग गर्ने खालको एकत्रबाट छ अर्को सिजिबिटीबाट छ सिजिबिटीबाट पनि सहयोग गर्ने दुईवटाबाट सहयोग गरेका छ कि सिजिबिटीको लागि त मान्यता उसले चाहिँ अब त्यो त्यो क्षेत्रमा कोटामा पर्नु पऱ्यो उसले आफै गर्छ यताको पनि त्यो पूर्वाधार पुरा भएकोलाई अब सबै ठाउँमा दिएको छैन सबै ठाउँमा दिएको छैन त्यो पूर्वाधार पुरा भएकोलाई चाहिँ यसमा 9-12 चाहिँ दिएको छ प्राविधिकको अहिले अब यसमा तपाईँलाई अर्को क्वेसन सोध्ने भनेको 71 पाठ्यक्रम थियो नि त्यसका विषयगत अङ्गहरू कतिवटा भनेको छ 6 अब अहिले पनि हामीले त्यो 6 प्रयोग गर्छौँ फेरि अहिलेको 78 को 9-10 छ नि त्यो त्यसमा पनि हामी 6 प्रयोग गरेका छौँ सुरुमा परिचय लेख्छौँ त्यसपछि सक्षमता अनि सिकाइवृत्ति 4 विषयवस्तु 5 क्रियाकलाप होइन सहजीकरण प्रक्रिया 6 विद्यार्थी मूल्याङ्कन त भनेको अब यही हो अब यो 9-10 पाठ्यक्रम के बनाएको थियो त 220 विद्यालय खोल्ने भनेको चाहिँ जुन प्राविको 62-65 थियो नि प्राविको प्राविले जे भनेको थियो त्यति अब त्यही कुरा भनेको थियो यसले विद्यालय खोल्ने चाहिँ यति पठन पाठन 192 अनि 192 दिनमध्ये यसले चाहिँ यसले तोक्या थियो यो मूल्याङ्कनको लागि छुट्टै सहजीकरणको लागि छुट्टै भने यसले तोक्या भनेको हरेक विषय 170 पाठ्यभार हुने 170 भनेको घन्टी हो अनि त्योमध्ये 170 भनेको कति घन्टा हो 128 128 भनेको कति पाठ्य घन्टा हो 4 हो नि त 32 x 128 128 चाहिँ पढाउने 24 भनेको 104 मूल्याङ्कन यसरी छुट्याएको थियो सबैलाई जाँदा यसरी सोध्न सक्छ माध्यमिक शिक्षा 71 मूल्याङ्कनको लागि कति घन्टा छुट्याएको थियो भनेर 101, 102, 103, 104 दियो भने 104 लाउनु त्यसले चाहिँ 45 एउटा पिरियड हुने तर विद्यालयले पाठ्यभार नगर्ने गरी 60 पनि 1 लाउन सक्ने भन्ने कुराले उल्लेख गरेको थियो अनि 32 लागि चाहिँ 1 पाठ्य घन्टा भनेर पहिला पनि थियो अहिले पनि त्यही छ त्यसपछि अर्को महत्त्वपूर्ण विद्यार्थी मूल्याङ्कनको लागि त त्यसले चाहिँ माध्यमिकले चाहिँ 2 निर्माणात्मक र निर्णयात्मक भनेको थियो निर्माणात्मक भनेको त अब पछि हामी तल्प गर्छौँ शिक्षण सिकाएकै क्रियाकलापकै समयमा गर्ने भयो अर्को चाहिँ निर्णयात्मकको लागि 3 त्रैमासिक पहिलो त्रैमासिक 10 दोस्रोलाई 30 र तेस्रो अन्तिमलाई 60 10-30-60 भन्ने जो अब अहिले 9-10 पनि यही अनुसार भयो नि त अहिलेसम्म अब अर्को वर्ष त 9 हुँदैन यो अनुसार 25 चाहिँ आन्तरिक 75 चाहिँ बाह्य भन्ने हुन्छ नि अब त 9-12 सामान्यतया कति हो अब नयाँमा 25 आन्तरिक र 75 चाहिँ सैद्धान्तिक भन्ने हुन्छ अब तर अब पहिला चाहिँ अब यो पुरानोमा के छ त पहिलो त्रैमासिक 10 दोस्रोमा 30 अन्तिममा 60 10-30-60 भन्ने रहेछ भयो प्राविधिक धारमा चाहिँ अहिले यो पुरानो अनुसार त के थियो थ्योरीमा 40 प्र्याक्टिकलमा 60 थियो तर अहिले चाहिँ एउटा अब के भन्ने कमी कमजोरी भन्ने के भन्ने अहिले अहिले चाहिँ बराबर 50-50 बनाएको छौँ कि अहिले हामीले सजिलो होला भनेर 50 चाहिँ प्रयागत चाहिँ प्र्याक्टिकल 50 चाहिँ सैद्धान्त बनाएको छौँ अहिले तर पहिला के थियो त 60 चाहिँ बढी प्र्याक्टिकल 60 र चाहिँ थ्योरी चाहिँ 40 थियो पहिला अनि अर्को चाहिँ त्यति बेलाको 71 जुन पाठ्यक्रम छ त्यसले यो प्राविधिक धारका विद्यार्थीले चाहिँ ओजिटी गर्ने काम ओजिटी कति दिन चाहिँ कति दिनको 30 कार्यदिन 30 कार्यदिन भन्नाले कति घन्टा हो भन्ने सोध्छ एक्जाममा 30 कार्यदिन भनेको चाहिँ कति घन्टा हो 240 घन्टा चाहिँ ओजिटी गरेर काम गर्नु पर्थ्यो भन्ने चाहिँ यसमा सन्देश हो अर्को चाहिँ 75 के अरे सय पूर्णाङ्कको सैद्धान्तिक पनि थियो जस्तो म्याथको लागि त 100x100 थियो नि थ्योरी त अब अहिले नयाँ पाठ्यक्रममा चाहिँ के छ बढी प्र्याक्टिकल हुने चाहिँ 50-50 छ अहिले पनि 9-12 बढी प्र्याक्टिकल हुने जस्तो कम्प्युटर स्पोर्ट्स साइन्स सङ्गीत यिनी विषय छ नि तिनीहरूमा 50-50 छ तर अरू सबै विषयमा के छ त 75
पच्चीस हंड्रेड मार्क्स को थ्योरी कुछ अभी नया पाठ्यक्रम में नौ बाहर में तर पहिला के थियो त हंड्रेड पूर्णांक पनि थियो त्यसको लागि हंड्रेड को तीन घंटा पत्र पूर्णांक दुई घंटा पंद्रह मिनट समय थियो तर अहिले पाठ्यक्रम में हामीले यो समय छ नि समय अहिले समय हामीले पचहत्तर पूर्णांक तीन घंटा टाइम दिन्छौं अहिले पचास को लागि दुई घंटा दिन्छौं अब त्यही हो चार देखि बाह्र सम्म एउटै बनाछ पहिला चाहिँ सय पूर्णांकलाई तीन घंटा थियो अब चाहिँ पचहत्तर पूर्णांकलाई तीन घंटा हुन्छ पचासलाई चाहिँ दुई घंटा हुन्छ अब हाम्रो पचहत्तर पचास भन्दा अरु छँदै छैन हंड्रेड मार्क्स कुनै पनि छैन सिद्धान्तिक अब अहिले नयाँ पाठ्यक्रममा हैन र पाठ्यक्रम मूल्यांकन गर्दाखेरि यो चाहिँ छवटा आधार भनेर यो पहिला पनि अहिले पनि एउटै हो यो पाठ्यक्रम मूल्यांकनको आधारमा कुन पर्दछ कुन पर्दैन भन्ने चाहिँ सोधेको थियो एकपटक सोधेको थियो पाठ्यक्रम मूल्यांकन आधारमा छवटा छन् एउटा विद्यार्थीको उपलब्धि दुई नम्बर शिक्षकको कार्य सम्पादन तिन नम्बरमा समय चार नम्बरमा व्यक्ति पाँच नम्बरमा अभिभावक समाजको सिकाइप्रतिको अपेक्षा छ नम्बरमा सरकारहरू यो प्रत्येक यो पाठ्यक्रम मूल्याङ्कन चाहिँ कति वर्षमा गर्ने भनेको थियौँ हामीले अहिले पनि त्यही छ प्रत्येक पाँच वर्षमा प्रत्येक पाँच वर्षमा चाहिँ पाठ्यक्रमको मूल्याङ्कन पाठ्यक्रमको चाहिँ अध्यावधि प्रत्येक वर्ष परिमार्जन पाँच वर्ष परिवर्तन दस वर्ष भन्ने छ तर पाठ्यक्रमको मूल्याङ्कन चाहिँ प्रत्येक पाँच वर्षमा गर्ने भन्ने कुरा चाहिँ अहिले नयाँमा छ अब नौ दसका विधागत विषयहरू पुराना अहिले पुरानामा कृषिमा एनिमल साइन्स प्लान्ट साइन्स इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ कम्प्युटर इलेक्ट्रिक र सङ्गीत भनेर तिनवटा मुख्य क्षेत्र राखेको थियो अब यसपछि अब अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूप क्षेत्र अनुसार माध्यमिक शिक्षा नौ दस र नौ अब एघार बाह्र अब हामी अन्तिममा छौँ पाँच मिनटमा हामी सक्छौँ अहिले यहाँ चाहिँ नातिनु होला अब यहाँ एघार बाह्रको र नौ दसको हामी अहिलेको पुरानो त हेरिसक्यौँ होइन नयाँको त राष्ट्रिय पाठ्यक्रमहरूमा त मैले अस्ति सेयर गरेको थिएँ अब त्यही कुरा हो त्यही पनि अब रिपिट हुन्छ कति नौ र होइन अब अहिले प्रारूप क्षेत्र अनुसार नौ बाह्रको सक्षमताहरू पन्ध्रवटा छ अनि नौ दसका एघारवटा छ र एघार बाह्रका दसवटा सक्षमता छ भन्ने कुरा हो अनि त्यसमा चाहिँ अब अहिले नयाँ नयाँमा त अब विषय मैले अगाडि नै भने अब सातवटा विषय हुन्छ नौ दसमा एघार बाह्रमा छवटा विषय हुन्छ नौ दसमा चाहिँ हाम्रो कतिवटा विषय सातवटा अब एउटा कुनै हट्यो अब स्वाजबा हट्यो अरू नेपाली अङ्ग्रेजी गर्ने विषय त्यही हो विज्ञानको ठाउँमा विज्ञान तथा वातावरण यसरी प्रविधि आयो अरू चाहिँ सबै विषयको नाम त्यही हो तर पाठ्यभार चाहिँ पाठ्यघण्टा फरक भयो के भयो भन्दाखेरि पहिला सबैको आठवटा विषयको पाँच पाँच थियो आठ पनि चालिस थियो आठ सय थियो होइन अहिले त त्यो चाहिँ पाठ्य पूर्णाङ्कको व्यवस्था त छैन नभएपछि कार्यघण्टा आयो भनेपछि चारवटा विषयको लागि पाठ्यघण्टा पाँच अरूको तिनवटाको लागि सामाजिक अध्ययन र दुईवटा ऐच्छिकको लागि चार चार तिन बाह्र भयो अनि अर्को चाहिँ चारवटा विषयको लागि पाँच पाँचको बिस बिस र बाह्र बत्तिस भयो होइन किनभने चारदेखि दससम्म पाठ्यघण्टा बत्तिसै हो अनि वर्षभरिमा एक हजार चौबिस भनेको यो बत्तिस इन्टु बत्तिस एक हजार चौबिस भयो होइन हो यो कुरा चाहिँ अब सोध्न सक्ने हो कुन विषयको कति पाठ्यभार कति कार्यघण्टा कति साप्ताहिक कति अब सोध्ने यही हो अब एघार बाह्रको हकमा चाहिँ पाठ्यक्रम प्रारूपमा यस्तो छ पाठ्यक्रम प्रारूपमा चाहिँ के छ त नेपाली कक्षा एघार बाह्रमा तिन तिन पाठ्यभारमा बत्तिस त्यहाँ छयानब्बे अङ्ग्रेजीको चाहिँ चार बत्तिस एक सय अठाइस अनि सामाजिक अध्ययन एघारमा पढ्ने एक सय साठी पाँच पाठ्यघण्टा भनेर एक सय साठी भइहाल्यो जीवन उपयोगी बाह्रमा पढ्ने अनि तिनवटा ऐच्छिक पढ्ने हरेक ऐच्छिक होइन नेपाली र अङ्ग्रेजी बाहेक अरू सबैको पाठ्यघण्टा चाहिँ एउटै हो पाँच पाँच भनेर यो चाहिँ कम्तीमा सत्ताइस बढीमा बत्तिस भनेको थियौँ नि एघार बाह्रमा सत्ताइस भनेको यो भइहाल्यो अनि कसैले थप ऐच्छिक विषय पढ्छु भन्यो भने पाँच थपेर सत्ताइस र पाँच बत्तिस हुन्छ यो चाहिँ प्रारूपमा यस्तो छ तर कार्यान्वयन हुँदाखेरि त यस्तो भयो नि त हेर्नुहोस् त कार्यान्वयनमा हामीले लाग्दाखेरि नेपाली र अङ्ग्रेजीको त्यही पहिला जो छ त्यही हो ऐच्छिक पनि पहिला जो छ त्यही हो मात्रै हामीले के गर्यौँ भने सामाजिक अध्ययन एघारमा पढ्ने बाह्रमा जीवन उपयोगी पढ्ने भन्ने थियो नि हामीले अहिले सामाजिक अध्ययन जीवन उपयोगी शिक्षालाई एउटै विषय बनायो विषयको नामै एउटै अनि त्यसको सट्टामा गणित पढ्न पाउने भनेर गऱ्यौँ त्यसो गर्दाखेरि के भयो त अब विषय छवटा विषय पढ्छ छवटा विषय भनेको सत्ताइस हो पाठ्यघण्टा अनि ऐच्छिक पढ्यो भने पाँच सत्ताइसमा बत्तिस हुन्छ भनेको चाहिँ अब सामान्यतः अहिले एघार बाह्रमा पहिला पाँच पाँचवटा विषय पाँच सय पुग्न पर्थ्यो अहिले चाहिँ छवटा विषय पढ्नुपर्छ
भनेपछि चाहिँ प्रत्येक घण्टा चाहिँ 27 हुन्छ. 27 भनेको कति हो? 27 × 32 बराबर 864 हो. 800 कम्तीमा कति? 27. 27 भनेको 864 कार्य घण्टा भनेर यसरी यहाँहरूले सम्झिनु पर्ला. यो अर्को त यो सबै प्राविधारको सबै उयो हो, तपाईँको पाठ्य घण्टा कार्य घण्टा एउटै हो. अब यहाँ चाहिँ अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो वर्षभरिमा कम्तीमा कति दिन पठन पाठ हुने? 205 दिन भनिहाल्यौँ. एकदेखि तिनसम्म 26 पाठ्य घण्टा. 26 भनेको 26 × 32 भएर 832 हो. अनि 4 देखि 10 सम्म चाहिँ 32 हो. 32 भनेको 1024 हो. 11-12 कम्तीमा 27 भनेको 864. 32 भनेको 1024 नै भयो. एक पाठ्य घण्टा बराबर 32 त अब त्यो कार्य घण्टा होइन भइहाल्यो. ऐच्छिक विषय भनेको हुनाले पाठ्यक्रम प्रारूप अनुसार चाहिँ के छ त प्रारूप अनुसार 9-10 ऐच्छिक पहिलो पत्रमा चाहिँ 42 विषय छन्, दोस्रोमा 35 छन्. तर अहिले कार्यान्वयन हुँदाखेरि पहिलो पत्रमा 42 विषय छ, दोस्रोमा 35 ठाउँमा 37 दुईवटा विषय थपिया छ अहिले. त्यति मात्रै हो अहिले मूल्याङ्कनको कुरा गर्दाखेरि एक दिनमा चाहिँ प्रारूपले के भनेको थियो? एक दिनमा 7% मूल्याङ्कन, 4-5 50-50, 6-7 40-40 भनेको थियो. तर त्यो चाहिँ हाल नेपालमा कारण हुँदाखेरि भएन. एक दिनमा चाहिँ मैले अगाडि देखाएको थिएँ, एक दिनमा सिकाइ उपलब्धिमा आधारित, अर्को चाहिँ सिकाइको लागि मूल्याङ्कन, 4 देखि 8 सम्म चाहिँ 50 आन्तरिक 50 बाह्य भयो. अब 9-10 र 11-12 त 25 आन्तरिक होइन, सामान्यतया 72 चाहिँ अन्तिम बाह्य परीक्षा भन्ने नै भयो. अनि कक्षा 9 को अन्तिम परीक्षा विद्यालयले चलाउने, 10 र 11 परीक्षा हुने भन्ने त अब हुँदैछ. यो हाम्रो अगाडिको कार्ययोजना भनेको थियो नि त, त्यो 4 वर्षमा 1 देखि 12 सम्मको पाठ्यक्रम लागू गर्ने कार्ययोजना थियो. यो परीक्षण गर्ने भनेको नभएको हुने 11 को चाहिँ हो. अरू सबै नियमअनुसार नै अहिले पाइलटिङ भएको छ. अब यति कुराहरू चाहिँ मैले सेयर गरेँ. यसमा अब केही कन्फ्युज छ भने भन्नु होला होइन. यो हाम्रो पाठ्यक्रम भन्ने एकाइभित्र हामीले पढ्नुपर्ने मुख्य कुराहरू मैले यहाँहरूसँग चाहिँ सेयर गरेँ. अब केही कुराहरू छ भने सोध्नु होला, नत्र भने अब तपाईँहरूले यो म एन्सर पठाइदिन्छु. तपाईँहरूले मोबाइलमा पिडिएफमा यसो पढ्नु होला. हामी भोलि मूल्याङ्कनको पाठ पनि भोलि हामी यसरी नै फलफुल गर्छौँ. पछि हाम्रो सिकाइ विधिसँग सम्बन्धित कुराहरू छ.